ठाकरे गाउँपालिका गोडा नम्बर एकमा आर्थिक वर्ष 2077-78 सञ्चालन भएका योजना एवं कार्यक्रमहरूको बारेमा छलफल गर्न उपस्थित भइराखेका छौँ। अघि कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि तपाईँहरूले यहाँ केही कुराहरू निकाल्नु भएको छ, यहाँ भएका विकास निर्माणका सवालमा होस् या यहाँ भइराखेका कामहरूको सवालमा, यदि तपाईँहरूले यस्ता फोरमहरूमा ती कुराहरू निकाल्नु भयो अथवा यहाँ भइरहेका अनियमितताका कुरा अथवा यहाँ भइरहेका भ्रष्टाचारका कुरा अथवा यहाँ जुन हुनुपर्ने पारदर्शिताका कुराहरू थिए ती भइराखेका छैनन् भने यस्तो फोरमहरूमा हामीले छलफल गऱ्यौँ भने कम्तीमा यो वर्ष रोकिएको छैन भने पनि अब आउने वर्ष ती कामहरू रोकिनेछन्। मैले बेइमान गरेँ भने फेरि पनि अर्को वर्ष गाउँपालिकाले सार्वजनिक सुनवाई गर्छ र त्यो ठाउँमा मेरो विरुद्धमा औँला उठ्नेछ भन्ने डरले पनि ती कामहरू रोकिन्छ। यो कुनै हामीले यो काम गरेको 10-20 जम्मा पारेर एउटा औपचारिकताको लागि मात्र कार्यक्रम गरिराखेको होइन। अघि नै आदरणीय अध्यक्षज्यूले भनिसक्नु भएको छ, औपचारिकताको लागि काम गर्ने हो भने गाउँपालिकाभरिको एउटा अथवा हामीले 6-6 दुईवटा मात्रै सार्वजनिक सुनवाई गरे हुन्थ्यो पालिकाभरिको, तर सबै वडाहरूमा पुगेर प्रत्येक वडाहरूमा भइराखेका विकास निर्माणका कामहरू गाउँपालिकाले बुझ्न चाहेको छ र त्यो सवालमा तपाईँहरूको उपस्थितिले अझै धेरै महत्त्व राख्छ। लगायत हाम्रो कार्यकारी अधिकारीज्यू यहाँ चाहिँ आउनुभएको छ नि, प्रशासनका चाहिँ कर्मचारीज्यूहरू, डाक्टर सरहरू, यहाँ सम्पूर्णलाई एकमुष्ट मेरो हार्दिक नमस्कार। अब योजनाकै बारेमा भन्नुपर्दा पहिला प्रथम हाम्रो बाटो हेरालु कुजुल भन्जादेखि ढाँडेसम्मको चाहिँ बाटो हेरालु भनेर 1.5 लाख रुपियाँ राखेका थियौँ। यो चाहिँ कार्यान्वयन भइसकेको छ। अर्को ट्रायल घर खेष्ट कायश्वरी 5 लाख रुपियाँ थियो। त्यसमा भुटानी कति लिनुभयो 5 लाख रुपियाँ हो, काम त्यही 5 लाख बराबर भयो भन्ने आशा गर्छु। अर्को टार्गेट बेसी सडकलाई 3 लाख रुपियाँ थियो, त्यो पनि काम भएकै छ। अर्को डाउने खोला खोप केन्द्र हुँदै सातकन्या सडक स्तर उन्नति भनेर हामीले वडाबाट 11 लाख रुपियाँ हालेका थियौँ भने गाउँपालिकाबाट त्यसमा 10 लाख थप थियो। अर्को अर्को कदमबोटे सुहारा कोले सिँचाइ 2 लाख रुपियाँ थियो, त्यो पनि काम भएकै हो। कागेश्वरी कार्तिके चामखोला सिँचाइ 2 लाख थियो, त्यो पनि काम भएको छ। बागढुङ्गा डुँडखोला बाँसुई ढाँड भूमिस्थान त्यसमा 3 लाख थियो, त्यो पनि काम भएको छ। मूलमन बाँधे 2 लाख थियो सिँचाइलाई, त्यो पनि काम भयो। वडा स्तरीय खानेपानी 15 लाख थियो, त्यो चाहिँ काम अलिकति अधुरो छ। अति रोलिङ बिल चाहिँ काम अलिकति 9 लाख समथिङ कति ल्याउनु भयो, बाँकी अरू बा काम त्यसको चाहिँ रोलिङ बिलमा छ, अरू फरफार हुनु बाँकी छ। अर्को कुजुली भन्जान ट्रस निर्माण 2 लाख थियो, अर्को त्यो काम भएको छ। अर्को लाडीदेवी मन्दिर निर्माण 3 लाख, त्यो पनि काम भयो। छापको आलमकन्या मन्दिर 2 लाख, त्यो पनि भएकै हो। नरे डाँडा सप्तकन्या मन्दिर 2 लाख, त्यो नै काम भयो। पञ्चकन्या मन्दिर 5 लाख, त्यो चाहिँ नि त्यो ठाउँ सम्झाउनु थियो, त्यो काम भएको हो। अर्को पिपल डाँडाको पञ्चकन्या मन्दिर, पिपल डाँडा पातिमारे पञ्चकन्या मन्दिर 1 लाख रुपियाँ थियो, त्यो 1 लाख पनि हेर्दा सुहाउँदिले मन्दिर बनेको छ। राणागाउँ बागेश्वरी मन्दिर 2 लाख थियो, त्यो 2 लाखको राम्रो मन्दिर, हाम्रो अहिले हेर्दा 2 लाखको राम्रै मन्दिर बनेको छ। लाडदेवी मन्दिर निर्माण, लाडदेवी यो पनि कसरी माथि कालीदेवी माथि कालीदेवी रहेछ। अर्को यो लाडदेवीको पनि 3 लाख हो, कालीदेवीको पनि 3 लाख हो, दुइटै काम भयो। अर्को वडा स्तरीय खेलकुद मैदानलाई 4.50 थियो,
हाम्रो अध्यक्षज्यूबाट चाहिँ 7 लाख त्यहाँ गाउँपालिकाबाट थप भयो 11,50,000 त्यो काम अहिले सम्पन्न भयो। सत्ती ढाँट जाने सिँढी निर्माण भएर राखेको थियो 2 लाख रुपियाँ त्यो चाहिँ काम हुन सकेन। त्यो चाहिँ अब कसो के चानसले चाहिँ सम्झी चाहिँ भुल्नु भयो त्यो काम रोकियो भा होइन। सिलिल डाँडा खेलकुद मैदान भएर 3 लाख रुपियाँ राखेको थियो त्यो गैर गाउँको छेउमा त्यो 3 लाख रुपियाँको चाहिँ काम भयो कति भुटान ल्याउनु भयो त्यो चाहिँ उहाँहरूले सन्तलाई थाहा छ। ओडै स्तरीय खेलकुद मैदान यो गाउँपालिकाबाट आएको 7 लाख थियो अहिले भनेपछि टुप्पा चौतारा अरू खर्ग सडक निर्माण 3 लाख रुपियाँ त्यो नि भयो। ढाँड एक्लै कुजुल व्यञ्जन सडक यो 1 करोड रुपियाँ त्यो चाहिँ नि अहिले च्यान्जरले काम गरिरहेछ अलिकति बाँकी छ। अरू काम हाम्रो जुन बिलो रकमको पनि काम हाम्रो राजकुमारजी अध्यक्ष भएर त्यो काम पनि हुँदैछ अलिकति बाँकी छ। डाउने खोले गैरिका मैले होइन भनिसकेँ यो गाउँपालिकाबाट आएको 10 लाख पनि यो यहाँ टिपिएर छ त्यो 21 लाख होइन भनिसकेँ। यो 77-78 को लागि अहिलेसम्म भएको पोहोर वियोजन भएको बजेट काम बाँकी हुन नसकेको त्यही एउटा सय डाँडको सिँढी निर्माण रह्यो अरू सम्पूर्ण छ नि काम भएको छ नि यहाँहरूलाई जानकारी गराउँ। हस् धन्यवाद। शिक्षक मेरो प्रश्न यस प्रकारको छ सम्बन्धित पक्षले ध्यान दिएर सुन्नुहुनेछ र यसको उत्तरको आशामा छौँ हामी। ओडामा ओडाले विनियोजित गर्ने जम्मा रकमको कति प्रतिशत रकम बालबालिकाको क्षेत्रमा छुट्याउनुपर्छ र सोको लागि हाम्रो थाँक्रे गाउँपालिका वडा नम्बर 1 गत आर्थिक वर्ष 2077-78 को लागि के गरेको थियो। यसै गरी मेरो अर्को प्रश्न यसै वडा नम्बर 1 पशु तथा कृषि क्षेत्रमा गरेको खर्च कुन शीर्षकमा कसरी थियो र हाम्रो वडामा पशु चिकित्सकको व्यवस्था छ भन्ने सुनिएको छ तर यसको निरन्तर रूपमा काम भइरहेको छ कि छैन र यो सबै वडामा हुने हो कि यहाँ मात्र हुने हो या त्यो कस्तो हो यस। धन्यवाद। नमस्ते म आत्माराम थापा। यो एकीकृत खानेपानी भनेर हरेक वर्ष पैसा हालिएको छ त्यो पैसामा झारङ खोलाका खानेपानीमा चाहिँ सम्बोधन नहुनुको कारण के हो यसको अब वडा सिक्जुलाई थाहा होला र अनि एकीकृत भएर पैसा हालिसकेपछि एउटा हामीले भूकम्पमा खाइरहेको पानीलाई अथवा खेतमा लगाइरहेको पानीलाई अनावश्यक रूपमा दर्ता गरेछ यो पानी हामी खानुपर्छ भनेर हङ्गामा चाहेर एउटा असभ्य तरिकाले त्यो सिस्टम किन गरिएको हो। पानी त सबैले खानु पर्यो तैपनि त्यो पानी खाँदाखेरि हामीले भूकम्पमा यहाँ घटेर त्यो तोडमा ल्याएर खाइरहेको पानी त्यो पानीलाई जबरजस्ती दर्ता गरेको छु भनेर एउटा ब्रैकेटमा हालेर एउटा लुट सिस्टमले लगिएछ त्यसको पनि जानकारी पाउँ भन्ने आशा गर्दछु। अब यो पहिलोपटक कोभिडको महामारीमा पालिका या गाउँ स्तरमा गरिएको यो बिमा छ जुन बिमा चाहिँ त्यही सब त्यो बेलामा चाहिँ सम्बन्धित तोकिएको हस्पिटलमा चाहिँ जान नसक्ने परिस्थिति थियो त्यो हुनाले गर्दा प्राइभेट सेक्टरमा गरिएको उपचारहरू जति पनि आम मानिसहरूले प्राइभेट सेक्टरमा गरिएको उपचारहरूमाथि चाहिँ के कस्तो के अरे निर्णय गरिएको छ त्यसको उपचार खर्चको लागि कुनै तयारी गरिएको छ कि छैन या दिने छ कि छैन भन्ने कुरा सोध्न राख्न चाहन्छु। मेरो जिज्ञासा यो छ वडामा जति बजेट आउँछ सबै गाउँमा गाँदा जस्तो लाग्छ हाम्रो रोड साइडको सरसफाइ अभियानमा पनि केही त्यो फुटपाथदेखि सार्वजनिक शौचालयमा केही सुनवाई हुन्छ कि भन्ने मेरो अपेक्षा। हस् धन्यवाद। मैले पहिला त हाम्रो विद्युतजीकै जवाफ दिनुपर्ने हुन्छ यसको लागि म कता कता यो गाउँपालिका मिटिङ जाँदै गर्दा
शिक्षाको लागि त शिक्षा शाखामै बजेट जति पनि पहुल छ मजबुत छ त्यो वडामा छुट्याएको बजेट लगभग शिक्षापट्टि अलिकति अब जति धेरै देख्दा पनि हामीलाई कमी नै भइरहेको अहिलेसम्म 2 लाखभन्दा माथि 1 लाखसम्म बजेट बनाइएको छ अब जस्तै माघ अनुसार बजेट दिन सकेको छैन 200-300 बजेट आउँछ भने हामी 20-24 बजेट बनाउँछौँ त्यति हुँदा हुँदै पनि पोहोर साल त स्कुलहरूलाई बालबालिका लागि उहाँ त खासै छुट्याएको छैन स्कुलहरूलाई चाहिँ पोहोर देउलाएर उता काम देउलाएर दुईवटा स्कुलै चलाएर छुट्याएको थियो त्यसरी राख्नु भयो अहिले छ त्यही पनि सकेन यसमा क्षमा माग्दछु अर्को खानेपानीको लागि चाहिँ भन्दै जाँदा यो खानेपानी झारलाङ खोला खानेपानीको लागि यो खानेपानीको चाहिने रकम अहिले यहाँ उपतान छ सुनेको छ 8-10 लाख रुपियाँ रकम त्यो चाहिँ अलिकति हिनामिना भइरहेको छ यो रकम चाहिँ सतपयोग दुरुपयोग भइरहेको छ यो सतपयोग नआएपछि आवश्यकता परेको बजेट हामी विनियोजन गर्छौँ भनिराखेको हो त्यो रकमको चाहिँ अहिलेसम्म मिटिङ बसेर सञ्चालन नभएर त्यो रकम हिनामिना छ भनेर उहाँहरूकै उपतान मार्फत मेरोलाई केही कुरा गाह्रो भयो त्यसलाई चाहिँ अब त्यो पुरानो मर्मतको लागि हो त्यो रकम पुरानो चाहिँ खानेपानी हो भैँचालाको सुक्यो अहिले फेरि पोहोर सालबाट फर्किया छ खेतामा लिप सिँचाइ लान्छौँ हामी भन्दाखेरि पनि यो पानी यता पहिला द्वार पनि भएको छ पहिला खाएको पनि पानी हो अहिले लिप सिँचाइ लाने दिएन विवाद आउला भएन भने केही चाहिँ कुरो गरिराखेको हो त्यो यो धानाफला चाहिँ खानेपानीको लागि यही हुन् अर्को जुन त्यो खेतमा लगाइरहेको हो अथवा खाइराखेको पानी भनेको त्यहाँ काम गर्ने मान्छेलाई खाना दिएर त्यहाँ पानी अलिकति कम्ती भएको भयो तल चाहिँ लगेको हो त्यही पनि सञ्चालन भएको छैन पानी अलिकति त्यहाँ अहिले चाहिँ दुरुपयोग जति भइरहेको छ पानी सञ्चालन भएको छैन यही चाहिँ ओडेतेरे खानेपानीमा परेको छ त्यसमा चाहिँ नि त्यो पानीमा अलिकति गएर काम गर्न थालिएको छ पानी सबै भइसकेको छैन उहाँहरूको पनि माग छ हामीलाई पनि पानी खान दिनुपर्छ भन्दाखेरि दिने भन्ने निर्णय भएको छ यो कुरो यति हो अर्को बजार सरसफाइ लागि कुरो गर्नुभयो बजार सरसफाइ लागि शौचालय त कुरो त भयो बजारको जग्गा एक कमल हुँदा पनि सबैलाई लोभ लागेको छ त्यो शौचालय बनाउन जग्गा दिने भयो त्यहाँ पछिठालयको पनि कुरो छ पछिठालय चाहिएको हो आवश्यकता छ तर पछिठालय बनाउन दिने शौचालय बनाउन दिने जग्गा अलिकति त्यहाँ धेरै चाहिँ त्यो जग्गाहरू चाहिँ उपलब्ध गराउन छ नि स्थित छैन पराहरू त्यही फुटपाथको लागि घरमा 4 लाखहरू हालेर फुटपाथ दोहोरो निर्माण गरेको हो त्यो निर्माण गर्दा गर्दै अहिले सफा गर्दैन भन्ने कुरा आएको थियो सफा गर्नाले अब भर्खर टेन्डर परिसक्यो सही जाने बाटो बढाउँदैछ भनेपछि त्यतातिर ध्यान पुर्याइएन अर्को एउटा चाहिँ हाम्रो अब दुर्भाग्य भनौँ 1 नम्बरवटाले अहिलेसम्म चाहिँ धेरै चोरी डकैती भइरहेको छ सिसी क्यामेरा भएर पोहोर पराठै कुरा गरिराखेको हो गाउँपालिका हुन्छ आउँछ पोहोरो दर्शनमा अगाडि भन्दा भने अहिले दर्शक पनि नजिक नजिक आइपुग्यो सिसी क्यामेरा सबैवटामा गाउँपालिका जडान भएको छ हाम्रो 1 नम्बरमा अहिलेसम्म सिसी क्यामेरा आइदिएको छैन अब योभन्दा अघि यहाँहरूले ल्याउनु भएको प्रश्न यिनी नै हुन् यहाँहरूको चाहिँ प्रश्नको चाहिँ जवाब मैले जो जानेको देखेको जवाब यिनी हुन् गर्नुपर्ने यो वर्ष बाटो फराकिलो हुने भयो खास गरी तपाईँ वडा अध्यक्षहरूले त बजेट विनियोजन गर्दाखेरि यो पछिसम्मलाई हुने गरी खर्च गर्नुपर्ने होइन र किन यस्तो भनौँ न एक वर्षलाई खर्च गर्ने अर्को वर्ष फेरि भत्किने टाइपमा विकासमा खर्च गरिन्छ त्यो भत्किने टाइपै होइन यो चाहिँ दुर्घटना न्यूनीकरण लागि गरेको हो दुर्घटना न्यूनीकरण पनि भएको छ अहिले हाम्रो क्षेत्रमा दुर्घटना त्यति छैन राम्रै न्यूनीकरण भएको छ अब अहिले त्यहाँ सरसफाइ चाहिँ हाम्रो त्यहाँ एउटा समूहले गर्यो सरसफाइ भयो मैले चाहिँ त्यसलाई बजेट छुट्याउन सकिनँ पुगिनँ र त्यहाँ अब अहिलेकै साथ चाहिँ यो चाहिनेले टेन्डर पायो बाटो बढ्छ भनेको कारणले त्यसलाई ग्राजुएट गर्ने अलिक व्यवस्थित गर्ने काम चाहिँ अब त्यसलाई बल पनि लाउनु पर्ला भोलि तत्काल बाटो बन्ने भएर त्यो काम गर्न सकिएन अब यो सँगसँगै मेरो अर्को पनि एउटा प्रश्न छ त्यसपछि म तपाईँहरूको केही थप जिज्ञासाहरू छन् भने जान्छु यहाँका स्थानीयवासीको तपाईँप्रतिको एउटा आरोप के छ भने उपभोक्ता समिति गठन गर्दाखेरि चाहिँ तपाईँले सबै मान्छेहरूलाई बोलाउनुहुन्न र केही मान्छेहरूलाई मात्रै उपभोक्ता समिति गठन गर्ने प्रक्रियामा सहभागी गराउनुहुन्छ भन्ने आरोप पनि छ तपाईँलाई त्यो आरोप लाउने एउटा जाहेरी हो उहाँको आरोप मैले चाहिँ अब
मान्छु यहाँ बोलाउँदाखेरि पनि यही आज सर्दै सुनाइ यत्र जहाँ बहादुरको चाहिँ दुई तिन कटरको जाने सर्दै सुनाइ भन्दाखेरि चाहिँ यही मान्छेको उभति थिएँ। अब मैले बोलाउँदाखेरिमा यो भैदेखि तिसवटा यो जाने एकजना गर्न सक्ने होइन, म टोल टोलमा गएर समिति गठन गरे हुन्छु। अब ढाँडेको समिति के अरे कुजुरी भन्ज्याङको समिति बनाउँछ भने ढाँडा मान्छे जानुहुन्न, जस्तै अब चाहिँ यहाँ बेसी एरियाको समिति बनाउँछ भने लेखको मान्छे झर्नुहुन्न। अब त्यसलाई जाने प्राप्त मान्छे कुनै पनि समिति बनाउँदा 50,000 माथि चाहिने के अरे अतिथि घटीमा चाहिने मैले समिति बनाएको छैन। अब त्यो सयमा सय हजारौँजना चाहिँ बनाउन सकेको छैन। नमस्ते, म शेरबहादुर थापा। अघि वडा अध्यक्षज्यूले खानेपानीको पैसा किन नहालेको त्यो झारलाङ खानेपानीलाई भनेर भन्दा जवाफ उहाँले दिनुभयो कि त्यस कोषमा भएको पैसा हिनामिना भयो। पैसा सहकारीमा राखेपछि हिनामिना हुने हो कि? पैसा त त्यो सबै सहकारीमा छ, हिनामिना भएको चाहिँ नि प्रमाणित गर्नुपर्ने हो कि होइन उहाँले? म यति भन्न चाहन्छु। मैले बाल उत्थानको लागि भन्ने प्रश्न गरेको थिएँ, विद्यालयको लागि भन्ने थिएन है। बाल हित, बाल उत्थान, बाल अधिकार, बाल संरक्षणको लागि भनेको थिएँ। अब अर्को प्रश्न, म प्राय शिक्षाको मात्रै प्रश्न गरौँ या बालबालिकाको भन्ने लागेको थियो, नआएको अरू जनहरूबाट नआएको कारणले मैले बाटो सम्बन्धी पनि केही प्रश्न राख्ने अनुमति चाहन्छु। हाम्रो यो गाउँमा खनिएका ग्रामीण बाटाहरूमा घर व्यवस्थापन नहुनु नै यसको मुख्य दुर्घटना वा भनौँ पहिरो, बाढी पहिरो जानुको कारण हो। जस्तो हाम्रो यो श्रीभन्ज्याङको पहिरो अहिले वडा नम्बर एकको सबैभन्दा ठुलो विपत्ति बनिरहेको छ। यो हुनुको मुख्य कारण पनि भल व्यवस्थापनको अभावै हो। देवस्थानदेखिको भल त्यहाँ आएर झरेर अहिले श्रीभन्ज्याङ छिन्न आँटेको छ। त्यसै गरी देउराली खेस्टा र गैरी गाउँको साँधको देउराली कुचेल भन्ज्याङदेखिको भल त्यहीँ आएको छ। यहाँ हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, गाउँपालिकाबाट सबैजना हुनुहुन्छ। त्यो कुचुले भन्ज्याङदेखि देउरालीसम्म पहिलाको भौगोलिक बनावटमा त्यो प्राकृतिक सम्पदा प्राकृतिक त्यो संरचनामै कति ठाउँबाट भल जान्थ्यो र अहिले कति ठाउँबाट जाने भएको छ? अनि देउराली छिन्छ कि छिन्दैन, खेस्टा जाने बाटो बिग्रिन्छ कि बिग्रिँदैन, त्यो बिचमा किन त्यहाँ मङ्गल वा भल व्यवस्थापन भएन भन्ने मेरो प्रश्न। त्यस्तै गरी देवस्थानदेखि झरेको भल सिधै श्रीभन्ज्याङबाट झार्नाले जहाँ अहिले एक नम्बरको ठुलो विपत्ति बन्यो, यस्ता विपत्तिहरू धेरै ठाउँमा आउन सक्छन्। यो भल व्यवस्थापनको लागि ध्यान दिनु पर्ला वा किन त्यहाँ त्यो प्राविधिक डिजाइन भएन भल व्यवस्थापनको लागि भन्ने चाहिँ मेरो प्रश्न है। फेरि अहिले जस्तो प्रश्नको उत्तर नआउला। त्यसपछि अर्को प्रश्न, यसबारे हाम्रो लाटदेवी आधारभूत विद्यालयको लागि विद्यालय घेराबार कार्यक्रम अन्तर्गत विनियोजित रकमबाट भएको घेराबारमा क्षति पुगी विद्यालयमा पनि क्षति पुग्ने अवस्था सिर्जना भएको छ। यहाँ पनि भल व्यवस्थापनकै कमजोरीको कुरा छ। विद्यालयको शिक्षाको हिसाबले यसको लागि मैले पनि आफ्नो तर्फबाट केही सुझावहरू बेलामा राख्न सकिनँ वा गल्ती विद्यालय परिवारले पनि गर्यो भन्ने मलाई अहिले मनमा महसुस छ। तर यो भल व्यवस्थापनको लागि अब कुन स्तरबाट वडा गाउँपालिका अथवा कहाँबाट कसरी गर्नु पर्ला गरिएला भन्ने चासो छ। यो विषयमा पनि जवाफ पाइएला कि भन्ने आशा छ। विद्यालयको प्राङ्गणमा अहिले बालबालिकाहरू राखेर प्रार्थना गराउन नमिल्ने अवस्था पुगिसक्यो। बाटोले वर्षौनी विद्यालयको प्राङ्गण विद्यालयको जग्गा सुडिरहेको छ। बाटोमा त्यो वा कान्लोमा बाटो र विद्यालय बिचको कान्लोको भुसिया रोकथामका लागि प्रयास गर्नका लागि कहाँ र कसरी अगाडि बढ्नु पर्ला भन्ने मेरो प्रश्न। हस्, मैले जवाफ दिनपर्ने झारला खानपानीको त्यो आर्थिकको जाने कुरो, यो कसैलाई आरोप लाएर कसैलाई आक्षेप लाएर त्यो चाहिँ आर्थिक हिनामिना भयो भन्ने कुरो मेरो होइन, ऊ यो उपभोक्ताको हो। उपभोक्ताहरू किन असन्तुष्टि भए? बसेपछि मिटिङ बसेन, मिटिङ चलेन, कुनै त्यो पानी पाले तल खाना पाएन, यस्ता यस्ता धेरै जाने कुराहरू सुनेका कुराहरू मैले जाने मैले प्रमाण जुटाउनु पर्ने मैले त्यसमा के पनि जानु मात्रै उभो नै होइन।
र उपताको चाहिँ दुखेश्वर गुनासो यहाँ ल्याएर पोखरिया मात्रै हुँ त्यो पानीको लागि म त्यसको उपता पनि नभएको कारणले सुनेका दुखेश्वर यहाँ ल्याएर पोखेको हो उपताबाट आएको कुरो हो यो अर्को कुरो अब हाम्रो जुन किरणले भनेको कुरो चाहिँ जग्गा व्यवस्था पनि नभइकन त्यहाँ अर्काको जग्गा छ थोरै भए पनि नि थोरा नै नाल ढल गए पनि ती जग्गाहरूले स्वीकार छ भन्ने हुन् त्यहाँ जाने अब चाहिँ शौचालयहरू निर्माण गर्न सकिने होला मैले अहिले भनिसकेँ यसलाई चाहिँ अब जग्गा व्यवस्थापन पृथ्वी हाइवेमा चाहिँ रोड हाइवे राजनगरमा जग्गा व्यवस्थापनकै अभावले यो चाहिँ कुनै शौचालय कुनै प्रतिष्ठानलाई बनाउन सकेको कारण यिनै हुन् हस् धन्यवाद सूचना हामीले दिनलाई चाहिँ हाम्रो तरिका कस्तो हुन्छ नि एउटा हामीले वडा सचिवहरूलाई खबर गर्छौँ वडा सचिवज्यूहरूलाई खबर गर्छौँ अनि यहाँ आउनुभएको हाम्रो सहजकर्ता म्याम हुनुहुन्छ उहाँलाई खबर गर्छौँ होइन अनि कृषि रेडियोबाट नि हामीले चाहिँ यो कुरा के गरेको थियौँ भने वडा नम्बर एकलाई गाई पकेट क्षेत्र घोषणा गरेपछि हामीले सूचना पनि निकालेको थियौँ त्यो गाई पकेट क्षेत्रको लागि चाहिँ दुईचोटि सूचना निकाल्दासम्म पनि त्यसमा चाहिँ कसै पनि निवेदनै परेन पहिलोचोटिमा पर्दै परेन दोस्रोचोटिमा नि फेरि गऱ्यौँ त्यही भएर पकेट क्षेत्रको लागि गाउँपालिकाबाट यो के अरे वडा नम्बर एकलाई चाहिँ 17 लाख रुपियाँ बजेट विनियोजित भएको थियो है त्योबाट अब हामीले गर्न सक्ने सबै कामहरू गऱ्यौँ यहाँबाट निवेदनै नआएर त्यो 17 लाखमा चाहिँ जम्मा 10 लाख मात्र खर्च भयो है त्यसमा पनि हामीले चाहिँ यता पशु विकास शाखाको सर आज आउनु भएन उहाँकोबाट भएको थियो अनि त्यही 10 लाख खर्च भएको छ अरू चाहिँ कृषिको अब बिउ बिजन वितरण कार्यक्रमहरूदेखि लिएर अन्य कार्यक्रमहरू पनि सञ्चालन भएर हुन्छन् त्यस्तोहरूमा पनि सहभागिताको रूपमा चाहिँ अब खासै गाउँपालिकाबाट टाढा पनि होखेन होइन धेरैजना चाहिँ हामी कहाँ आइपुग्नु भएको हुँदैन एउटा ठुलो कार्यक्रम जुन भएको थियो पकेटको त्यसमा पनि यहाँबाट चाहिँ निवेदन आएर त्यही 10 लाख रुपियाँ मात्र खर्च भयो 7 लाख चाहिँ बजेट फ्रिज भएको थियो त्यही हो कृषिकोमा अनि अब बिमाको ए हाम्रो 50% अनुदानकोमा चाहिँ हामीले समूहबाट चाहिँ मागेको थियो अब त्यसमा चाहिँ योपालि चाहिँ हामीले व्यक्तिगत सबैलाई पहिले भनेको थियौँ पहिले माग सङ्कलन गरेर खरिद गरेको थियौँ त्यही भएर समूहमा बसेर कसैले गर्नुभएको छ भने चाहिँ हजुरहरूलाई थाहा होला 50% अनुदानको बिउमा हाम्रो जम्मा जम्मी चाहिँ अनि के अरे एक घर एक सदस्य आत्मनिर्भर समूहबाट पनि गरेर र प्लस गाउँपालिकामा आफै दर्ता हुनुभएको कृषि समूह पनि गरेर हाम्रोमा चाहिँ जम्मा 70 वटा चाहिँ कृषक समूहहरूबाट त्यसरी निवेदन आयो त्यसबाट चाहिँ वडा नम्बर एकमा चाहिँ हाम्रो जम्मा 8 वटा कृषक समूह आउनु भएको थियो उहाँहरूलाई उहाँहरूबाट चाहिँ समूहमा बस्नु भएकोहरूलाई वितरण गरेको थियो कृषिको काममा अरू हाम्रो प्लास्टिक टनेलको लागि पनि भन्ने थियो त्यसमा वडा नम्बर एकबाट कुनै पनि आएको छैन वडामा फिल्डमा आउने कामहरू चाहिँ भइरहेको छ जस्तो म अस्ति हजुर शेरबहादुर सरकोमा आएको थिएँ होइन हजुरकोमा कि कसकोमा म एकचोटि फिल्डमा आएको थिएँ यहाँ फिल्डमा आउने कामहरू चाहिँ भइरहेको छ अब चाहिँ एउटा हाम्रो प्राविधिक सर अझै थपिनु भएको छ होइन त्यो पछि चाहिँ ओडामा आएर जुन हजुरहरूको फिल्डमा देखिने रोग किरा नियन्त्रणको लागि गर्न सक्ने हामीले सहयोगहरू चाहिँ गरेर आउँछ अनि बिउ के अरे विषादीहरूको लागि पनि हाम्रो गाउँपालिकाबाट वितरण भएको थियो विषादीको लागि जम्मा 2,50,000 एउटा कार्यक्रमबाट 1 लाख अर्कोबाट 1.5 लाख गरेर त्यसरी खरिद गरेको थियो त्यसमा वडा नम्बर एकबाट चाहिँ त्यही विशेष गरी चाहिँ धानको लाग्दा फेरि हामी कहाँ आउनुहुन्छ धानमा रोग किरा लाग्दा अनि के अरे मकैको बेलामा धेरै आउनु भएको थियो त्यही बेलातिर विषादी ल्याइएको थियो वडा नम्बर एकबाट पनि त्यसमा हाम्रो कार्यक्रम सञ्चालन भएको छ अन्य वडालाई तोकेर गरेको काममा यही पकेट क्षेत्र हो अरू चाहिँ सबै गाउँपालिकासँगै जोडिएर सबै वडामा सञ्चालन गरेको थियो सबै कार्यक्रम भएको छ कार्यक्रममा बिउ बिजन वितरण विषादी वितरण प्लास्टिक टनेल प्लास्टिक पोखरी प्लास्टिक टनेल र प्लास्टिक पोखरीमा पनि पोखरीको चाहिँ गर्न सकेन पछि टनेलकोमा चाहिँ यहाँबाट भएको थिएन अनि अरूमा कार्यक्रमहरू त्यस्तै हुन् अरू केही छ कृषि शाखालाई सोध्नु पर्ने हो भने सोद्धा हुन्छ हजुरहरूले मेरो नाम केशव थापा जुन यो कृषि शाखामा भएको खर्च भनेर भन्नुभयो नि तपाईँले मैले आजै सुने यो होइन जुन प्लास्टिक टनेलको भन्नुभयो हरेक कुराहरू हाम्रो अध्यक्षज्यूले हामीलाई केही जानकारी पनि गर्नु भएन यो कुराहरूमा त मलाई त केही थाहा छैन होइन हामी गर्छौँ खेती गर्ने किसान हामी नै हो होइन बजार बस्ने मोटरसाइकल चल्ने खेती गर्ने होइन किसानले गर्छ खेती किसानले दिनु पऱ्यो नि यो कुराहरू युवा छ वडामा यसो यसो विकास आएको छ यसो यसो गर्नु पऱ्यो भनेर हामीलाई जानकारी दिनु पऱ्यो आजसम्म त हामीलाई थाहा छैन टनेल हामी गर्ने मान्छे हामी गर्छौँ त्यो बाटो देखाइदिनु पऱ्यो यहाँ छ यो चाहिँ अनुदान दिएको छ यसो दिएको छ हामीलाई भन्नु पऱ्यो हस् म ठाकरे गाउँपालिका अन्तर्गत जुन माध्यमिक
बेसी स्वास्थ्य चौकी छ त्यसको एउटा मेडिकल अधिकृतको रूपमा त्यहाँको प्रमुखको हैसियतमा नभएर त्यहाँको मेडिकल अधिकृत करारको मेडिकल अधिकृतमा रूपमा कार्यरत छु। त्यसमा आइसके पश्चात महादेव बेसी स्वास्थ्य चौकीमा हजुरहरूले दैनिक रूपमा 10-3 बजेसम्म अथवा हजुरहरू इमर्जेन्सी पऱ्यो भने 24 घन्टा म त्यहाँ खटिएको छु। त्यस स्वास्थ्य चौकीबाट हजुरहरूले काठमाडौँ जानुपर्ने अथवा गल्छी धाउनुपर्ने जस्तै भिडियो एक्सरेको लागि गर्भवती महिलाहरूको चेक जाँच सामान्य तपाईँहरूको नर्मल भिडियो एक्सरेहरू लगायतहरू कुनै खुट्टा हात खुट्टाहरू फ्र्याक्चर भयो भने पनि हजुरहरूलाई मैले सक्ने त्यहाँको प्लास्टर सेवाहरू उपलब्ध गराएको छु। तपाईँहरू गल्छी काठमाडौँ त्यहाँ चाहिँ जानुपर्ने छैन तर एक्सरेको लागि दुर्भाग्य हाम्रो स्वास्थ्य चौकीमा नभएको कारण तर अब मैले कुरा उठाएको छु सायद यो वर्ष हुन्छ कि भन्ने आशा पनि राखेको छु। एक्सरेको लागि एक्सरे एउटा मेसिन भइदियो भने हाम्रो यस थाक्रे गाउँपालिकाको जनताहरूले कुनै हात खुट्टाहरू भाँचिएको अवस्थामा अथवा मर्किएको अवस्थामा गल्छी या काठमाडौँ जाने शास्तिबाट अलिकति सहज हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको छ। यस वडाका वडा नम्बर 1 पनि आज म के भन्न चाहन्छु भने यहाँका बासिन्दाहरूलाई हजुर बुवा आमा दिदीबहिनीहरू हजुरहरूमा कुनै त्यस्तो दीर्घायु समस्याहरू छ भने पनि मैले सक्ने मेरो ज्ञान क्षमताले सक्ने उपचार चाहिँ म दिन सक्छु। हजुरहरू काठमाडौँ या अन्य क्षेत्रमा जाँदाखेरि धेरै समयको एउटा बचत पनि हुन्छ त्यहाँ आइदिनु होला स्वास्थ्य चौकीमा एउटा डक्टरको परामर्शबाट पनि तपाईँहरूलाई धेरै नै रोगको निदान त उपचार हुन्छ। साथै अरू मैले अरू के छ हाम्रोबाट सेवा दिने मैले भनेको कतिपय गर्भपतन केसहरू पनि मैले यस थाक्रे गाउँपालिकामा धेरै देखेको छु। प्रत्येक दिन रेसियोमा हेर्दाखेरि दुईजना आइरहेको हुनुहुन्छ कुनै औषधि खुवाएर अथवा कुनै सफा गर्ने प्रक्रियामा तर सफा गर्ने प्रक्रिया मसँग सर्टिफिकेट भए तापनि प्रमाणपत्र भए तापनि हाम्रो सूचीकृत नभएको कारणले गर्दाखेरि त्यहाँ सफा चाहिँ हुँदैन गर्भवस्तीको जुन हामीले क्याग भन्छौँ होइन गर्भपतन भन्छौँ। अहिले चाहिँ सरकारले 10 हप्तासम्मको भनेको छ 10 हप्तासम्म चाहिँ हामीले औषधि विधिबाट नै गर्भपतन गराएको छौँ। यसको लागि कुनै त्यो गर्भसँग थापाथली होइन परिस्थितिमा जानुपर्ने अथवा तपाईँहरू गल्छी जाने त्यो चाहिँ पर्दैन अहिले हाम्रै महादेव बेसी स्वास्थ्य चौकीमा आइदिनु होला। दीर्घ रोगीहरू हुनुहुन्छ धेरै दमहरूको प्रेसर सुगर होइन अन्य धेरै रोगीहरू हुनुहुन्छ कोही हार्ट जर्नीको समस्याहरू यस्तो छन् भने पनि हजुरहरूलाई महादेव बेसी स्वास्थ्य चौकीको डक्टरले हजुरलाई जति बेला पनि बोलाइरहेको हुन्छ आउनुहोला स्वास्थ्य साथ लिनुहोला। जस्तै अरूको पनि के भन्न चाहन्छु भने एउटा पोइजन केसहरू होइन सायद हजुरहरूलाई पनि यसको ज्ञान नभएर होला सिधै एम्बुलेन्समा हजुरहरूले काठमाडौँमा नै दौडाउनुहुन्छ कतिपय अब हेर्दाखेरि अहिले सुरुङ मार्गहरूमा पनि यो जामको कारणले गर्दाखेरि बिच बाटोमै होइन बिरामीको ज्यान जान सक्ने अवस्था हुन्छ। एकपटक त्यस्तो ऊ छ भने पोइजन केसहरू कुनै अब ह्याङ्गिङ भन्नाले झुन्डिएको होइन तर अर्ध उसमा अचेतमा त्यस्तो हुनुहुन्छ भने कृपया तपाईँहरूले एक्चुली महादेव बेसी स्वास्थ्य चौकीमा लिएर त्यहाँबाट प्राथमिक उपचार गरेर तपाईँले हामीले बिरामीहरूलाई बचाउन सक्छौँ र काठमाडौँ लान सक्छौँ होइन प्रायः जस्तो मैले देखिरहेको हुन्छु हाम्रो थाक्रेबाट एम्बुलेन्समा सिधै पोइजन केसहरू बिरमा जाने बिरमा जाँदा जाँदै बिचमा तलमाथि पनि ज्यान भएको मैले सुनेको छु किनकि मैले पनि सुरुमा पनि अवगत गराएकै थिएँ यस्तो पोइजन केस छ भने फर्स्ट एड उसलाई चाहिँ हामीले त्यही उसमा म म्यानेज गर्न सक्छु त्यसको लागि चाहिँ तपाईँहरूले ल्याइदिनु होला र जनप्रतिनिधि वडाको हुनुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो यस वडाको सबै जनताहरूलाई एउटा पोजिटिभ म्यासेज चाहिँ दिनुहोला। जस्तै अब एउटा कुरा अघि पनि आएको थियो स्वास्थ्यका कर्मचारीहरूलाई खै के भन्ने कुरा हिजो मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ त्यो चाहिँ होइन त्यो पछि अब उहाँहरूले पनि भन्नुहुन्छ होला। म अब मैले दिन सक्ने सेवा सुविधाहरू भनेको तपाईँलाई भिडियो एक्सरे गर्भवतीहरूको नर्मल चेकअप र अरूहरूको पनि जस्तै पथरीहरूको कलेजो सम्बन्धी भित्त थैली होइन पेटहरूमा भएको समस्या हाम्रो भिडियो एक्सरेले देखाउन सक्ने यो कुनै हाम्रो डब्लर चाहिँ होइन होइन डब्लर भनेको त्यो रङ्गिन खालको चाहिँ होइन तर मैले सक्ने भन्ने सेवाहरू भिडियो एक्सरे दिइरहेको छु। ओपिडी सेवाहरू भयो अब यस्तो हाइड्रोसिल हर्नियाको चाहिँ
यस ऊ चाहिँ उपचार चाहिँ हुँदैन तर यसबाट हर्निया हो कि हाइड्रोसिल हो भन्ने कुराहरू हो जस्तै यस्तो विधिबाट छुटाउनलाई भिडियो एक्सरेकोबाट चाहिँ छुटाउन सकिन्छ ओपिडी सेवा निरन्तर भइरहेको छ हाम्रो 10 बजेदेखि 3 बजेसम्म भइरहेको हुन्छ होइन औषधिहरूको लागि सबै पर्याप्त मात्रामै छ होइन स्वास्थ्य चौकीबाट हुन दिनेछौँ सुविधाहरू तर यो होइन कि जस्तो वीर हस्पिटल जस्तो सुविधा चाहिँ हुँदैन किनकि हाम्रो एउटा स्वास्थ्य चौकी हो होइन स्वास्थ्य चौकीबाट चाहिँ तपाईँले एउटा चिकित्सक मार्फत पाउनुभएको सेवा सुविधाहरूमा कुनै यस्तो असक्षम छ भने हजुरहरूले असन्तुष्टि केही छ भने जिज्ञासा राख्न चाहनुहुन्छ हस् त धन्यवाद परिचित भएर आइदिइसकेँ मैले शुभ सदस्य थाहै नभएर हामीलाई थाहा नभएको विषयहरूमा कुरो हामीलाई ज्ञान दिनुभयो त्यसलाई धन्यवाद यस सम्बन्धित एउटा उहाँले यस्तो केही हामीलाई थाहा हुँदा हुँदै पनि कतिपय कुराहरू त्यहाँ केही पनि हुँदैन भने हामी पनि काठमाडौँ जान्थ्यौँ यसरी आएर आफै उभिएर भनिदिनु भयो होइन राम्रो यो हाम्रो देवस्थान स्वास्थ्य चौकी छ त्यहाँ पछि म आफै गरेँ म पानी बनाउन गएको थिएँ टाउको हल्का दुख्यो 9 बजे थियो भोलि ट्याब्लेट ल्याउने भन्दा 10 बजे होइन भने के 10 बजेपछि मात्रै बिरामी हुनुपर्ने हो कि र अस्ति एउटा हामी कार्यक्रममा गएर आएको थियौँ हाम्रो विरोध कजानुभयो उहाँ बाजिरहनु भएको छ त्यही 11 समथिङ कति बजे थियो बिहानको दाइ के भयो भनेको औषधि छैन यहाँ मलाई मलाम गर्यो भने गर्दैन भन्नुभयो त्यो कर्मचारी त्यो एउटा कताको बहिनी हो त्यो दुइटा बहिनीहरू थिए मजाले मोबाइल चलाएर बसिरहेको थिए उनीहरूलाई यो स्वास्थ्य सम्बन्धी मतलब छैन कसरीको पैसा आफ्नो सेलरी मात्र लिउँ भन्ने छ अब सम्बन्धित निकायले एकदमै ध्यान दिनु पर्ने भयो औषधि मागेर केही पनि छैन कर्मचारी टन्डै छन् अनि ठ्याक्क 10 चाहियो तर स्कुल होइन नि बिरामी त जतिखेर पनि हेरिदिनु पऱ्यो त्यस्तो म आफै परे हुनाले यसको केही सम्बोधन हुन्छ कि हस् कामहरू अहिलेसम्म हामीले देख्दाखेरि नराम्रो भएको चाहिँ देखेको छैन अब योभन्दा अगाडि 2-3 काम म आफैले गरेको छु 21 लाखको काम हामीले गर्दाखेरि पनि अब राम्रैसँग गरेर सकायौँ अहिले यो 43 लाख काम हुँदैछ अब पुलको मात्रै अलिकति ढलान गर्न बाँकी छ अरू काम सबै सकिएको छ अरू कामहरू पनि हेर्दाखेरि त्यति नराम्रो भएर देखिँदैन अब अरू कामहरू चाहिँ अब अहिलेसम्म बाँकी भएर रहेको कामहरू अलिकति खानेपानी कामहरू पनि हुँदैछ भन्ने कुरो छ अब अहिले हामीले गरेको काम चाहिँ धेरै छैन अलिकति बाँकी छ ढलान गर्न बाँकी छ त्यो सकेपछि अब अरू कामहरू चाहिँ अब हुने कामहरू आउने साथीहरूले अब राम्रै गर्नुहुन्छ होला भन्ने कुरा त्यति मात्र हस् समग्र ठाकरे एकमा अब हाम्रो वडा एकदम विकासको लागि चाहिँ एकदम राम्रो देखिन्छ किनभनेदेखि एउटै बाटो भयो भने खानेपानीको प्रणाली नै एउटै हामीले जोइन गऱ्यौँ भनेदेखि सम्पूर्ण जनतालाई पानी पियाउन सक्छौँ अब विभिन्न पूर्वाधारको लागि एकदम सुइटेबल ठाउँ छ तर यसमा हाम्रो प्लानिङमा योजना कुनै पनि हुन सकेन जहाँ पनि भनौँ चित्त बुझाउने हिसाबमा मात्रै बजेट खर्च भएर गयो यसमा चाहिँ म अब अगाडिको कार्यक्रमहरूमा चाहिँ कम्तीमा एउटा प्लानिङ बनाएर अगाडि बढ्न सकियो भनेदेखि जस्तो सिँचाइको लागि वार्षिक रूपमा हामीले 8-10% पैसा खर्च गरिरहेछौँ पिउने पानीको लागि गरेका छौँ तर त्यो उपलब्धिमूलक हुनै सकेन लगभग बहुसङ्ख्यक जनता पानी शुद्ध पानी पिउनबाट वञ्चित छन् किनभने अब यहाँ अहिले लगभग यहाँदेखिबाट तलतिरको बस्तीमा धमिलो पानी आउँछ 2 लाइनबाट आउँछ तर धमिलो पानी आउँछ अब हाम्रो मेगा प्रोजेक्ट भन्नु 1 नम्बरको 2 करोड जति खर्च गरेर बनाएको प्रोजेक्टको पानी नै धमिलो छ भनौँ न खानेपानीको लागि 2 करोड खर्च गरियो जनताले पैसा उठाएर नि हाले तर पानी धमिलो खान परिरहेछ अब यो चाहिँ हामी प्लानिङमा योजना बनाउन सकेनौँ हामी असफल भयौँ जस्तो लाग्छ मलाई होइन वर्षै पछि पैसा चाहिँ खनाउँदै जाने तर त्यो भएन कृषिको तर्फमा पनि सिँचाइ प्रणाली पनि हामीले त्यही अनुसारै विस्तार गऱ्यौँ भनेदेखि भोलि भविष्यमा प्रत्येक घरमा जसलाई जति चाहिन्छ उति खर्च गर्न सक्यो नि त पानी खोलेर अहिले एकपल्ट त महँगो होला तर त्योमा त्यसमा पनि हामीले ध्यान दिन सकेनौँ अब विकास निर्माणको अब समिति बनाएका छन् विकास अब भनौँ न क्रमागत रूपमा भइरहेछ होइन तर एउटा आपत्तिको कुरा चाहिँ के भयो भनेदेखि अघि शेरबहादुर भाइले पनि उठाउनु भएको थियो जस्तो मानिलिउँ दसैँ बाटोमा हामी 1 नम्बर वडावासी त्यो सफा गर्ने रकमको कम्तीमा हाम्रो वडावासी सबैले सबै टोलको मान्छेलाई जानकारी भएर चाहिँ समिति बनाइदिए भयो भने फरक त पर्थेन नि काम जसले गर्दा नि हुन्थ्यो तर त्यसमा पनि जानकारी भएन टालेटोली जवाफमै टर्यो होइन यस्तो कुराहरू विकास निर्माणमा सम्पूर्ण भेगका सम्पूर्ण मान्छेले जस्तो अब अहिले प्रदेशको 1 करोड गाउँपालिकाको 1 करोड 2 करोडको इस्टिमेट
को कुरा भयो टेन्डर निकाल्न जानु पर्ने कुरा सायद इस्टिमेट भइसक्यो भन्ने नै हल्ला सुनिन्छ तर सोच्दाखेरि जनताहरू कसैले जानकारी छ भन्नुहुन्न अब यस्तो पाराले हामी विकास कहाँ पुर्याउँछौँ जो यस मान्छे उसलाई टिपेर ल्याएर त अध्यक्ष बस त दुई चारजना सही गरेर लिएर न समिति बनाऊ काम गरौँ भनेर टाल्दै जाने हो भनेदेखि हामी कहाँ पुग्छौँ होइन होला मैले गल्ती गरेँ भने मलाई ल्याएर समाजमा देखाउनु पर्यो होइन तर कमजोरी हुन दिन भएन अब गत वर्षको एउटा अनुभव पनि छ हामीले बिरबहादुर दाईको छोरा राम भाइलाई अध्यक्ष बनाउँदाखेरिको होइन अब जस्तो भनौँ न त्यसमै पनि हामीले 2600 रुपियाँले भने मेसिन लाउनु पाइएन 3300 भने मेसिन लाउनु पऱ्यो प्रति घन्टा भन्दाखेरि यो सिधै हिसाबमा लुट त हुन भएन नि कम्तीमा कम्पिटिसनमा काम पनि गर्नु पऱ्यो मेसिन जसको लागोस् भनेको काम गर्नु पऱ्यो होइन कसैलाई कसै भनौँ न जो जो समितिमै आउँछ त्यो मान्छेहरू पनि सम्पूर्ण टोलका भनौँ न उपभोक्ताले अथवा वडावासीले चाहेको मान्छेहरूले को सम्मिलित भएर चाहिँ समिति बनेर काम अघि बढोस् भन्ने मेरो शुभकामना र साथसाथै यो विकास निर्माणको क्रममा चाहिँ अब कृषिकै कुराकानीमा अब जस्तो गाईको चाहिँ पकेट क्षेत्र घोषणा गरेर गाउँपालिकाले भने हामी कार्य समितिमा छैन गाउँपालिकाको तर किन वडामा जानकारी भएन त्यो कुरा दुईजना किसानले मात्रै अनुदान पाउनुभयो अब काम गर्ने मान्छे धेरै थियो भर्खर दर्ता गरेपछि भर्खर नपाउने भन्ने कुरा भयो होइन अब त्यसमा किन टाइममा जानकारी भएन अब सिँचाइको कुराहरूमा त्यस्तै छ खानेपानीमा अब भनौँ न प्रोजेक्ट त अहिले पनि एक नम्बरको त्यो एकीकृत खानेपानी भनेको छ अब जस्तो ट्याङ्की बनाएको छ ट्याङ्कीको आदि जग भत्किसक्यो भनेको छ जग्गा किनेर बनाएको ठाउँमा कसरी घडेरी किनियो त्यो पैसा के राज्यको पैसा के खर्च गर्न सके अब त्यो त्यसमा त अब दिनु होला जग्गा त्यो को हुनुहुन्छ खानेपानीको अध्यक्ष होइन अब जस्तो अहिले तत्कालै जग्गा किनेर घडेरी किनेर ट्याङ्की बनाएको ट्याङ्कीको जग गइसक्यो अब जस्तो त्यहाँ 1-2 लाखको चाहिँ ट्याङ्की बनाउनु लाग्यो घडेरी व्यवस्थापन गर्न लाग्यो अब 3 लाख लाग्यो 5 लाख लगाएर चाहिँ त्यसलाई मेसिनरी वाल दिएर बचाउनु लाग्ने भयो हामी कस्तो विकास गरिरहेछौँ त्यसमा पनि अलिकति सोचिदिनु होला कसरी भइरहेछ भन्ने कुरा समग्रमा यही नै भयो अब मेरो चाहिँ आफ्नो व्यक्तिगत कुरामा भन्दाखेरि खानेपानी र हामी सिँचाइ बाटो बत्ती अन्य पूर्वाधार स्वास्थ्य विद्यालयहरूलाई पनि हामी अझैमा कसले भन्यो भनेर अगाडि नबढौँ हामीले एउटा चाहिँ डिपिआर तयार गरेर कार्यक्रम अघि बढायौँ भनेदेखि त्यो चाहिँ दिगो हुन्छ जस्तो एकजनाको चित्त बुझाउनलाई एक ठाउँमा बाटो लगाइदिनु भयो आगुनबाट सोर्नलाई पैसा छैन होइन समस्या नि त्यो पहिरो जान्छ माथिबाट पहिरो आएर पुर्छ तलतिरबाट तान्छ अब त्यसलाई वाल लगाउनलाई पैसा हालिदिने कि सोर्नलाई पैसा हालिदिने पनि हुँदैन त्यस कारण टालेटोले भन्दा पनि हामी एकदम अगाडिसम्मको चाहिँ प्लानिङ बनाएर अघि बढियो भनेदेखि राम्रो होला र कति साथीहरूको बाटो पनि सोरेन अघि 60 घन्टा जान्छन् मेसिनले काम गऱ्यो बर्खामा भन्नुभयो अध्यक्षज्यूले होइन अब लगभग देवीथानसम्म हाम्रो यहाँका साथीहरू सबै आफै मिलेर बाटो चलाउनु भयो पछि पटक पटक मेसिन गएर गयो अब त्यसको लेखाजोखा गर्ने चाहिँ को त अहिले अगाडि 60 घन्टा मेसिन लागिसक्यो अब आज हिजो हामीले मिटर हेरौँ अथवा समितिमा बसौँ भन्दाखेरि हामी कोही पनि बस्न पाइएन अब हिजो चाहिँ 500 मिटर सुरु भयो कि 1000 सुरु भयो कि 1500 सुरु भयो भन्ने मान्छे छैन भोलि त्यो 500 भनौँ न 200 घन्टा 300 घन्टाको बिल आउँदाखेरि नि हामीले ताली बजाउने त्यो कुरा आयो सार्वजनिक सुनाइमा होइन र हामीले जानकारी नभइकन समितिको भयो त समितिमा नि भएपछि त त्यस कारणले यसलाई चाहिँ कसरी हो अब गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ प्रशासकीय अधिकृत हुनुहुन्छ वडा अध्यक्ष हुनुहुन्छ कम्तीमा यसलाई देखिने गरी पारदर्शी रूपमा काम भएर जाओस् हाम्रो अरू कुनै छैन जसले काम गर्दा पनि भयो तर प्रत्येक काम हुँदाखेरि पारदर्शी र सम्पूर्ण उपभोक्ता जनतालाई चाहिँ जानकारी भयो भनेदेखि नआउने मान्छेको कमजोरी भयो तर जानकारी पाउने अधिकार त हो नि त्यसलाई चाहिँ मध्यनजर गरेर अगाडि बढोस् हस् शुभकामना धन्यवाद यहाँ बसेर आक्षेप लाउनुभन्दा पहिला काम म अघि गर्छु भनेर मैले जस्तै भने समितिमा उभ्याउनलाई मान्छे पाइँदैन घरबाट खेतेर खोजेर ल्याउनुपर्छ यहाँ बोलाएर पनि कोही आउँदैन अनि अहिले यहाँ आएर चाहिँ विरोध गर्नलाई चाहिँ कति सही छ यहाँ एउटा दुर्गमको मान्छेलाई पनि मैले गाई पालन गरेँ सबैले भनेको छु एउटा कुरो दोस्रो कुरो अब अहिले घर घरै चिठी बाँधेर चाहिने घर घर निन्दा गर्ने बेला होइन समय होइन मैले प्रत्येक कार्यक्रममा सूचना दास गरेको छु प्रत्येक स्कुलमा प्रत्येक चौतारा चौतारा मन्दिर दोस्रो कुरो फेसबुकमा हालिन्छ मैले गाउँपालिकाको चाहिँ नि कार्यपालिका मिटिङमा त कोही बेला खबर पाउन घर नेट नचलेको बेला पढ्दो रहेछ नेट त्यो हेर्न जाँदैन त्यहाँ मिटिङ बसेपछि सरले बोलाउनुहुन्छ ए मैले त थाहा छैन भनेर त्यही फेसबुक हेर भन्नुहुन्छ त्यो बेला नेटै नचलेर आउँछ अनि त्यो आधारले जान्छ समय कहाँबाट कहाँ पुगिसक्यो अब घर घरै मैले निन्द्रा निन्द्रा छोराले होइन
मैले चाहिँ सक्तु मेरो बाबुदिल भेटेसम्म पुरै जानकारी गराएको छु उहाँहरूले आक्षेप लाउने आफ्नो ठाउँबाट अनि 2700 भन्नुभयो 2700 मिसिन लाउने भन्ने मान्छे मैले सुनेको अहिले भर्खर हो कस्तो मिसिन लाग्छ 2700 पहिला भ्याटबिलभन्दा बाहेक उहाँहरूको मिसिन 2700 लाग्थ्यो ठाउँमा भ्याटबिल त्यो समितिले अन्त गरिदिनु पर्थ्यो बोल्नु नपर्ने कुरो पनि बोल्नु पर्ने बोल बोल भन्ने बनाएको थियो बोल्नु पर्ने हुन्छ 2700 लाग्थ्यो भ्याटबिल अन्त्य गरेर अर्को कम्पनी किनेर ल्याउनु पर्थ्यो समिति गएर उहाँहरूले लानुहुन्थेन अब अहिले 2700 लाने मान्छे कहाँबाट आयो को निस्क्यो त्यो मैले भर्खर अहिले भर्खर यहाँ सुने तर यो जानकारी मैले पाउनु पऱ्यो त्यो मान्छेलाई यो वडाको जाने मिसिन काम चाहिँ जाउँछ पाउँछ अर्को कुरो त्यहाँ यो एलिगेट खानेपानी भन्ने चाहिँ यो मेटर धारो भन्ने चलन छ मेटर धारो चाहिँ नि जग्गा किनेर बनाएको हो अहिलेको यही यो बाढी भयो अलिकति तपाईँहरू केही कुरा छ भने तपाईँहरूको अध्यक्षले राखिसक्नु भएको हल्का एक कुरो चाहिँ जग्गा खुसी आएको छ त्यसको लागि चाहिँ अब त्यो पानी चाहिँ त्यसको अलिकति मर्मत गर्नैपर्ने भयो गर्नैपर्छ त्यो लडेपछि अझ अलिक कमजोरी माटो रहेछ जग्गा किनेर बनाने हो एकपट्टि छेउमा अलिकति खुसिया छ एक कुरो जति जग्गा त्यो ट्याङ्की बाहिर निस्किएको छ त्यसलाई मर्मत गर्ने कार्यक्रम छ त्यो स्वीकारै पर्छ त्यो लडिया कुरो लडेकै हो धमिलो कुरो गर्नु धमिलो कुरो भन्नेमा चाहिँ नि अहिलेभन्दा अगाडि यो वडाको एक नम्बर वडाको पानी लगभग लगभग हाम्रो भुइँसानको एक नम्बर वडा गएर छ अरू चाहिँ आठवटा वडा यही भुइँसानु उहाँले भेटेर छ साँच्चीको चाहिँ झन् सार्क मूल्य चाहिँ गइसकेको छ अहिले हामीले अलिकति त्यो त्योभन्दा तलबाट सबै तर्किने जम्मा भएको ठाउँ खोल्जा थाहा ल्यायौँ त्यस कारणले पानी बाढी आएमा अलिकति मैला मैला खानु खानी नहुँदो रहेछ त्यही पानी खाएर यत्र जान्छ अन्त बाँचेर अलिकति मैला आउँछ त्यसमा पनि अहिले छ राम्रै लगानी गरेर चाहिँ मन सुधार गर्ने मन सुधार गर्थे अहिले चाहिँ राम्रो पानी पनि आएको छ भन्नुभएको छ उपचारले त्यति नराम्रो पानी छैन अब यही पानीको आधारमा जाने यो चाहिँ अहिले हाम्रो कार्यालयको बत्ती अडिरहेछ बाँचिरहेछ अर्को कुरो कृषिको कुरो अब मैले भनिसकेँ कृषिको कुरो पनि यहाँ गाई फर्म गरेर चाहिँ गाई धेरै भएको छ दुध वितरण गरिरहनु भएको छ अब यो खासै यो वडाले छुट्या बजेन गाउँपालिका बजेट धेरैपल्ट पटक पटक मिटिङ बसेर चाहिँ कार्यान्वयन भएको छ यो जुन साथी भन्दा यो गाई पकेट क्षेत्र घोषणा गर्नेमा पनि म यहाँ थिइनँ त्यो दिनमा पानी पुगेको थियो होला त्यो दिनमा पनि म थिइनँ यहाँहरू सबैजना बसेर लोकल कुखुरा र गाई भनेको छ अब गाई नपाल्ने त लोकल कुखुरा पाल्ने पनि पाउनु होला अन्न गाई पाल्ने पाउनु भएको छ एउटा कुरो चाहिँ उहाँहरू असन्तुष्टि चाहिँ के छ भने हामीले नियम बनायौँ चारा गाईलाई फर्म माने चारा गाई भनेर घटी फर्म नमाने भन्यौँ अनि साझेदार यहाँ काम गर्ने भनेपछि अब मेरो पनि बुझाइ फरक पऱ्यो होला दुईवटा गाई हामीले दिन्छौँ दुईवटा गाई किसानको भन्ने कुरामा चाहिँ अलिकति मिस्टेक भयो एउटा गाईको 30,000 दर दिएर तिनीहरूले गोठ बनाउँदा गाई किन्दा उनीहरूलाई अलिकति मर्द पऱ्यो हाम्रो किसानलाई चाहिँ मर्द पाऱ्यो दुईवटा गाईसँगै दिने पर्थ्यो भन्ने कुरो भयो अनि त्यो कुरो हामी पनि पछि बसेर सर्सना गर्छौँ भनेको छु यही अनुसार चाहिँ चलिरहेको छ हस् धन्यवाद यहाँ धेरै प्रश्न उठे र धेरै प्रश्नका जवाफहरू पनि प्राप्त भइसकेका छन् कतिपय प्रश्नहरू विकाससँग सम्बन्धित विकास किन दिगो भएन भन्ने विषयहरू धेरै उठेका छन् र विकासमा भएका असन्तुष्टिहरूका सन्दर्भमा पनि केही प्रश्नहरू उठेका छन् र कार्यालयसँग सम्बन्धित प्रश्नहरू केही उठेका छन् मैले मसँग सम्बन्धित केही प्रश्नहरूको जवाफ दिने छु यहाँ हामीले विकासलाई दिगो बनाउनका लागि योजना तर्जुमाकै अवधिबाट पिरियडबाट चाहिँ कसरी दिगो हुनसक्छ कहाँबाट बाटो लाँदाखेरि त्यहाँ चाहिँ पहिरो जाँदैन त्यो बाटोले कति सेवा लाभग्राहीहरूलाई लाभ पुग्छ भन्ने अध्ययन गरेर त्यस पछाडि टोल टोल बस्ती बस्तीमा गएर चाहिँ योजना तर्जुमा गर्ने काम गऱ्यौँ र त्यसरी योजना तर्जुमा गर्दा यहाँहरू नै बसेर यहाँकै सहभागितामा यस्ता योजना आवश्यकता पर्छन् यी योजनाहरू कार्यान्वयन गर्दाखेरि हामीलाई दिगो पनि हुने र त्यहाँका जनताले पनि सोचे जति लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुराको महसुस गरेर योजना छनौट गरिएका हुन् र पहिलो स्टेज योजनालाई दिगो बनाउनका लागि योजना छनौटमै आवश्यकता थियो त्यो तपाईँहरूका सहभागितामा भयो भन्ने हामीले बुझेका छौँ र भयो भन्ने ठान्छौँ
दोस्रो कुरा योजना कार्यान्वयनको चरणमा योजना कारण गर्नका लागि सबैभन्दा फर्स्ट स्टेजमा गर्नुपर्ने भनेको इस्टिमेट हो। अघि एकजना सरले उठाउनु भएको थियो भलको विषय उठाउनु भएको थियो, कहीँ पहिरो गएका विषय उठाउनु भएको थियो। इस्टिमेट जस्तै यहाँ बाटोको लागि बजेट पर्यो 2 करोड बजेट पर्यो, अर्को कुनै खानेपानीका लागि बजेट पर्यो, कुनै ट्याङ्की निर्माणका लागि बजेट पर्यो, कुनै विद्यालय भवन निर्माणका लागि बजेट पर्यो। त्यो विद्यालय भवन कहाँ बनाउने, त्यो बाटो कता कुन कहाँबाट लाने र कसरी बनाउने भन्ने कुराको इस्टिमेट डिजाइन गर्ने सन्दर्भमा परिपक्व ढङ्गले गरियो भने मात्रै त्यस्ता विकास योजनाहरू दिगो हुन्छन्। र हामीले चाहेको के हो भन्दा त्यस्ता योजनाहरूको इस्टिमेट गर्दाखेरि पनि सरकारहरूलाई सबैले बसेर यसरी जानुपर्छ, यसरी जाँदा यी योजनाहरू चाहिँ प्रभावकारी हुन्छन् भन्ने कुराको सल्लाह सुझावसहित लिएर हाम्रो प्राविधिक साथीहरूले डिजाइन गर्नुहुन्छ, इस्टिमेट बनाउनुहुन्छ र त्यही अनुसार कार्यान्वयन हुन्छ भन्ने अपेक्षा राखेका छौँ। हाम्रो वडामा चाहिँ प्राविधिक सर हुनुहुन्छ, उहाँले आएर यहाँ वडाबाट छुट्याएका यी बजेट तथा योजनाहरू चाहिँ कसरी कार्यान्वयन गर्ने, कसरी इस्टिमेट बनाउने भन्ने कुरा अब बनाउने चरणमा पनि छौँ। तपाईँहरू सँगै बसेर बनाउनुहुन्छ र बनाउनु भएको छैन भनेदेखि अब बनाउनका लागि पनि मैले अनुरोध गर्छु र वडाका जनप्रतिनिधिज्यूहरूले पनि यो योजनाको उपभोक्ता समिति यसरी गठन गर्ने र यो योजना फलानाले चाहिँ उपभोक्ता समिति गठन गर्ने भनेर चाहिँ उहाँहरूले आफ्नो आफ्नो योजनालाई भागबण्डा गर्नुभएको छ। किन गर्नुभएको छ भन्दाखेरि त्यसको प्रभावकारी कार्यान्वयन गर्नका लागि गर्नुभएको छ। योजनाको प्रभावकारी कार्यान्वयन गर्नका लागि उपभोक्ता समिति यो वडा सदस्यले यो यो योजनाको उपभोक्ता समिति गठन गर्ने, यो वडा सदस्यले यो यो योजनाको उपभोक्ता समिति गठन गर्ने, अध्यक्षज्यूले यसो गर्ने भनेर चाहिँ सबै कुराको कार्य विभाजन गरेर चाहिँ गर्नुभएको छ। गाउँपालिकाले योजना कार्यान्वयन गर्नका लागि चाहिँ कसरी गर्ने, तपाईँहरूले कहिले कहिले गर्न सक्नुहुन्छ भनेर सम्बन्धित वडालाई सोधेर त्यो वडाले दिएको कार्ययोजनाका आधारमा हामीले कार्ययोजना बनाएका छौँ र त्यो कार्ययोजनाका आधारमा काम गर्नका लागि वडा कार्यालय हामीले निर्देशन गरेका छौँ र त्यही अनुसार कार्यान्वयन गर्नका लागि उपभोक्ता समिति गठन गर्ने कामको बाँडफाँड गर्नुभएको छ र त्यही बाँडफाँडका आधारमा उपभोक्ता समिति गठन हुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र उपभोक्ता समिति गठन गर्ने भनेको यहाँ अलिकति विषय पनि प्रसङ्ग पनि उठ्यो, केही अप्ठ्यारा पनि छन्, हेर्दाखेरि जति भन्न आलोचना गर्न सजिलो हुन्छ, काम गर्न अलिकति जटिलता पनि हुन्छ। कहिलेकाहीँ उपभोक्ता कुनै एउटा सानो योजना अथवा कुनै एउटा काम गर्नका लागि जति मान्छेको सहभागितामा उपभोक्ता समिति गठन गर्न खोजिएको हो त्यति सहभागिता नहुन पनि सक्छ, सबै मान्छे त्यहाँबाट नआउन पनि सक्नुहुन्छ, सबैलाई सूचना नपुगेको पनि हुनसक्छ। तर सूचना पुर्याउने दायित्व चाहिँ कार्यालयको हो, वडा कार्यालयले त्यसको सूचना पुर्याउनुपर्छ। सम्बन्धित वडाको कुनै योजना कारणका चरणमा उपभोक्ता समिति गठन गर्दाखेरि यो फलानु ठाउँमा उपभोक्ता समिति फलानु दिन हुँदै गठन हुँदैछ, तपाईँहरू सबै यो योजनासँग सम्बन्धित मान्छेहरू यहाँ उपस्थित हुनुहोस् र को कसलाई छान्दाखेरि को अध्यक्ष बस्दा को सचिव बस्दा को कोषाध्यक्ष बन्दाखेरि योजना प्रभावकारी कार्यान्वयन हुन्छ त्यो गराउनुहोस् भनेर सूचना दिने काम वडा कार्यालयको हो, त्यो गर्नुहुन्छ र गर्नुभएको छ भन्ने मैले आशा राखेको छु। र यहाँ भएको कहीँ बस्दा बस्नुभन्दा उपभोक्ता समितिमा पाइएन, कहीँ बस्छु भन्नेले पाइएन भन्ने प्रश्न आएको छ, यो अघि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। अब कहिलेकाहीँ चाहिँ यो उपभोक्ता समितिमा बस्ने विषय अलिकति कुनै परिधि छ, त्यो परिधिभित्र भएको मान्छेले उपभोक्ता समितिमा बस्न नपाइने अवस्था छ। सार्वजनिक पद धारण गरेको व्यक्ति उपभोक्ता समितिमा बस्न नपाइने भनेर हामीले उपभोक्ता समिति कार्यविधि निर्माण गरेका छौँ। कुनै शिक्षक, कुनै कर्मचारी, कुनै जनप्रतिनिधि वा कुनै लाभको पद धारण सार्वजनिक लाभको पद धारण गरेको व्यक्ति उपभोक्ता समितिमा बस्न पाइँदैन, एउटा विषय। दोस्रो विषय, एउटा उपभोक्ता समितिमा बसेको मान्छे त्यो योजना सम्पन्न भएको 3 महिनापछिसम्म के हुन् अर्को उपभोक्ता समितिमा बस्न नपाउने व्यवस्था छ। त्यो त्यसले गर्दाखेरि कतिपय कानुनका परिधिहरूले गर्दा हामीले उपभोक्ता समितिमा बस्न चाहेका मान्छेलाई राख्न नसकेको पनि हुनसक्छ वा कुनै अन्य कारणले राख्न नराख्नु भएको हुनसक्छ। त्यो विषय तपाईँहरू आफै नै बुझ्नुहोस्, समीक्षा गर्नुहोस्, मैले यही कुरा गरेँ। तेस्रो कुरो, मैले विकासलाई कसरी दिगो बनाउने भन्ने विषयमा मात्रै जोडिराखेको छु, विकासको खबरदारी गर्ने र विकास गर्ने जिम्मा तपाईँहरूसँग छ, दुइटै जिम्मा तपाईँहरूसँग भएपछि त्यसलाई दिगो बनाउने जिम्मा पनि तपाईँहरूसँग छ, त्यो विकासलाई राम्रो बनाउने जिम्मा पनि तपाईँहरूसँग छ।
अहिले जसरी तपाईहरुले प्रश्न उठाउनुभयो त्यो प्रश्न विकास हुँदै गर्दाखेरि बाटो बन्दै गर्दाखेरि पनि भन्नुपर्छ, कुवा बन्दै गर्दा पनि भन्नुपर्छ, विद्यालय बन्दै गर्दा पनि भन्नुपर्छ। त्यति मात्रै होइन, हामीले कुवा बनाउनु र विद्यालय बनाउनुलाई मात्रै पनि विकास भन्न मिल्दैन। कुनै एउटा विद्यालयमा शिक्षक अनुपस्थित भएर पढाउनु भएको छैन भने पनि भन्नुपर्छ आज मेरो विद्यार्थीले पढ्न पाएन भनेर। कुनै स्वास्थ्य चौकीमा कुनै एउटा चाहिँ त्यहाँको कर्मचारी उपस्थित नभएर त्यहाँ सेवा पाउनु भएको छैन भने त्यो पनि भन्नुपर्छ तपाईँहरूले हाम्रो यहाँ चाहिँ सेवा पाइन भनेर। त्यस कारण त्यो निगरानी गर्ने दायित्व तपाईँहरूसँग छ, खबरदारी गर्ने दायित्व तपाईँहरूसँग भएको कारणले विकास र अन्य सेवाहरू कुन तरिकाले लिएर जाने, कसरी गर्ने भन्ने विषय तपाईँहरूको पनि खबरदारीमा भर पर्ने भएको कारणले मैले विकासलाई राम्रो बनाउनका लागि, सेवालाई राम्रो बनाउनका लागि यहाँको खबरदारी, यहाँको सकारात्मक सल्लाह सुझाव सधैँ रहनेछ भन्ने पनि अपेक्षा राखेँ। यहाँ अघि मैले प्रश्नै उठिरहँदाखेरि यहाँ औषधि नभएको कारणले समयभन्दा अघि पछि औषधि नपाएको भन्ने कुरा सुने, मैले यहीँ पनि देख्छु हाम्रो स्वास्थ्य इकाइको उहाँलाई नै मैले यो प्रश्नको उत्तर दिन लागेको भए पनि हुन्थ्यो, किनभने त्यो प्रश्न जति उहाँले बुझ्नु भएको छ मैले कम बुझेको छु। तर मैले यहाँ सैद्धान्तिक कुरा के भने भने स्वास्थ्य संस्थाहरूमा सेवाहरू 24 घन्टा सुचारु हुन्छ भन्ने मानिन्छ। कुनै अस्पताल स्वास्थ्य संस्थाहरूमा 24 घन्टा सेवा सुचारु हुन्छ र त्यहाँ हुनुभएको कर्मचारीले आवश्यकताको आधारमा कुनै गाउँमा कोही बिरामी हुनुभयो भने पनि गएर हेरिदिनुपर्ने, कोही बिरामी आउनुभयो भने पनि मान्छेको जीवनभन्दा ठुलो कुनै अर्को कुनै विषय नभएको कारणले गर्नुपर्ने भएको कारणले उहाँले त्यति गैर जिम्मेवार उत्तर दिनुभएको भए गलत गर्नुभयो, सोचिनुपर्छ, त्यसरी उत्तर दिन मिल्दैन पनि भने त्यो थप के हो उहाँको विषय अहिले उहाँले नै उत्तर दिनुहुन्छ। अर्को औषधि, हाम्रोमा औषधि अभाव छैन। हामीले प्रत्येक स्वास्थ्य इकाइ र स्वास्थ्य चौकीमा औषधिको माग सकिनुभन्दा अगावि 1 महिना अगावि गर्न हामीले स्वास्थ्य इकाइ र स्वास्थ्य चौकीलाई मैले बारम्बार मिटिङमा भनेको छु र त्यो माग भइसकेपछि तत्काल हामीले औषधि व्यवस्थापन गरेर सम्बन्धित स्वास्थ्य संस्थामा पुर्याउने व्यवस्था गरेका छौँ। त्यो कारण हामीबाट वितरण भएका सबै औषधि त छैनन्, हामीले चाहिँ 24-30 कति प्रकारका औषधिहरू 24 प्रकारका औषधिहरू निःशुल्क वितरण गर्छौँ स्वास्थ्य संस्थाबाट। ती 24 प्रकारका औषधिहरू हामीले खाँचो हुन दिएका छैनौँ र ती औषधिहरू स्वास्थ्य केन्द्रबाट स्वास्थ्य इकाइबाट चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। मैले यो जानकारी सबैलाई गराएँ। अर्को यो मेसिनको विषय आयो, मेसिनको विषयमा अधिकतम दरेट गाउँपालिकाले तोकेको छ। हामीले ठुलो मेसिन र सानो मेसिन दुईवटा जेसिबी यति कति त्यो हुँदो रहेछ त्यसको क्षमता होइन, त्यसको आधारमा हामीले गाउँपालिकाले तोकेका छौँ एउटा 2200 होइन सर, सानोको 2200 र ठुलोको 4200 त्यसको अधिकतम दरेट तोकेका छौँ। 3050 अर्को 100 त्यो बिचको मजौला चाहिँ 3050 छ। 3050 चाहिँ त्यो मजौला खालको मेसिन हुन्छ, त्यसको चाहिँ दर रेट तोकेका छौँ। त्योभन्दा बढी दर रेटमा हामीले भुक्तानी दिन सक्दैनौँ। त्योभन्दा बढी दर रेट भएर आयो बिलमा भनेदेखि हामीले चाहिँ यो दर धेर भयो, यो बराबरको दरमा मात्रै हामीले दिन्छौँ भनेर पैसा कटाएर दिएका छौँ। त्यस कारण अधिकतम दर रेट तोकिसकेको कारणले बजारमा प्रतिस्पर्धाका आधारमा जुन सस्तो पर्छ त्यो उपभोक्ता समितिले लाउनुहुन्छ र काम गराउनुहुन्छ। मैले यही कुरा अनुरोध गरेँ। अर्को यो बाटो सरसफाइको विषय धेरैचोटि आयो, मैले अरू केही बोलिनँ। बाटो सरसफाइ गर्नका लागि आवश्यक छ, बर्खामा छिटैदेखि बर्खा लाग्यो, पानी पर्यो, बाटो अवरुद्ध हुँदाखेरि मान्छेको जनजीवनमा असहजता पैदा भयो, आवत जावतमा समस्या भयो, हिजो गाडी जाने ठाउँमा गाडी गएनन्, हिजो मोटरसाइकल जाने ठाउँमा मोटरसाइकल गएनन्, त्यसले मान्छेको जनजीवनमा पारेको असर ठुलो छ। हेर्दा सानो जस्तो एउटा कालो भत्के जस्तो देखे पनि बाटो थुनिसकेपछि त खोल्नु पऱ्यो नि त, नभए त त्यहाँबाट आवत जावत गर्न त सकिँदैन। कसैका घरमा चाहिँ मल पुर्याउनु थियो भने पनि सकिएन, कसैको धान बेचेर चाहिँ तल लानु पर्थ्यो भने पनि सकिएन। त्यस कारण बाटो खुलाउन आवश्यक थियो, बजेट विनियोजन भएको छ बाटो खुलाउनका लागि, अहिले काम भइराखेको छ भन्ने कुरा बुझेँ मैले। यसको निगरानी गर्ने कसले अथवा लेखाजोखा गर्ने कसले भन्दाखेरि हामीले उपभोक्ता समितिलाई भुक्तानी दिने हो। त्यसको लेखाजोखा गर्ने पनि उपभोक्ता समितिले हो, निगरानी गर्ने पनि उपभोक्ता समितिले हो,
त्यो भएको कारणले उहाँहरूले निगरानी गर्नुभएको छ, लेखाजोखा गर्नुभएको छ भन्ने आधारमा हामीले गाउँपालिकाले भुक्तानी दिने भएको कारणले मैले उपभोक्ता समितिलाई, एक बाटोकै उपभोक्ता समितिलाई चाहिँ सक्रियपूर्वक काम गर्नका लागि र सजग भएर काम गर्नका लागि पनि अनुरोध गरेँ। धेरै विषयवस्तु अध्यक्ष र उपाध्यक्षबाट पनि आउनेछ। अघि बालबालिकाको विषय जोडिएको थियो, यो चाहिँ अब बाल सबै विद्यालयहरू बालबालिकाका लागि बनेका हुन्, शिक्षकहरू बालबालिकाका लागि नियुक्ति भएको हो होइन, त्यस कारण बालबालिकाका लागि छुट्टै कार्यक्रम कुनै न छैन भन्ने भन्दा पनि हामीले बालबालिकाको क्षमता अभिवृद्धिका लागि बालबालिकालाई चाहिँ कसरी चाहिँ भोलिका चाहिँ देशका हुनुहार व्यक्तित्व निर्माण गर्न सकिन्छ भन्नका लागि गरेको गाउँपालिकाको योगदान एकदमै असाध्यै धेरै छ। कुनै बालबालिकाले विद्यालयबाट वञ्चित हुनु नपरोस्, बालबालिकालाई कुनै किसिमले पनि त्यहाँ चाहिँ फी तिर्न नपरोस् र गुणस्तरीय शिक्षा प्राप्त गर्न सकुन् भन्ने दृष्टिकोणले गाउँपालिकाले ठुलो लगानी गरेको छ। मैले यति जानकारी गराएँ र यो कृषिको कार्यक्रमको जानकारी नभएको भन्ने विषयमा पनि मैले अलिकति भने, कृषिको कार्यक्रमका सन्दर्भमा हामीले जुन कार्यक्रम लन्च गर्छौँ त्यो कार्यक्रम हाम्रो वेबसाइट सूचना पार्टी फेसबुक पेज लगायत गाउँपालिकाबाट प्रकाशन हुने विद्युतीय सञ्चारमा जानकारी गराएका हुन्छौँ, हामीले सूचना टाँसेका हुन्छौँ, सार्वजनिक सूचना टाँसेका हुन्छौँ र त्यो सूचनाका आधारमा सम्बन्धित कृषकहरूले गाउँपालिकामा आएर कुनै वडा कार्यालय मार्फत होलान् कुनै सिधै गाउँपालिका कार्यालयमा आएर निवेदन दिनुपर्ने र त्यो निवेदनका आधारमा हाम्रो बजेट, हामीले राखेको क्राइटेरिया र हाम्रो को आधारमा चाहिँ हाम्रो समिति हुन्छ, त्यहाँ छनौट समिति हुन्छ, त्यो छनौट समितिले छनौट गरिसकेपछि हाम्रा कृषिका कार्यक्रमहरू जनतासँग आइपुग्ने भएको कारणले सूचना हेरिदिनका लागि पनि मैले अनुरोध गरेँ। जसलाई खाँचो पर्छ त्यसले चासो पनि राख्नुपर्छ, त्यसमा यहाँहरू आफै लागिदिनुहुन्छ भन्ने अनुरोध गरेँ र बाँकी प्रश्नका उत्तरहरू अध्यक्ष उपाध्यक्षबाट आउने नै छन्। मैले केही छ बाँकी सर, यहाँ उठेका प्रश्नहरूका जवाबहरू यति नै राख्थे, म बिदा हुन्छु, हस्त नमस्कार। हस् कर्मचारी परिवार, यहाँहरू सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज मलाई यो के भन्ने चाहिँ समस्या आएको छ, सायद मैले बोल्न खोजेका कुराहरू बिचमा रोकियो भने मलाई माफ गरौँ न, चलित वर्षमा भेट्दा यसलाई कम्प्लिट गर्छु भन्नु खोजेका कुराहरू मलाई अलिकति गाह्रो हुनेवाला छ। बिहारैदेखि औषधि खाएँ तापनि अलि काम त्यति धेरै गरिरहेको छैन। यहाँले जुन जुन ठाउँबाट आफ्नो कुराहरू उठाउनु भएको छ त्यसलाई सबभन्दा पहिला हार्दिक धन्यवाद भन्न चाहन्छौँ। स्वाभाविक रूपमा वर्षभरि गरेका कामहरूलाई एकैचोटि आएर सानो सुनाइमा व्यक्त गर्दा त्यसको जवाफ दिँदाखेरिमा सायद अलिकति यसलाई गाह्रो पनि हुन्छ, सच्याउने ठाउँ पनि कम हुन्छ। यसका लागि हामीले पनि अघिल्लो वर्ष पनि भनेको थियौँ, यो वर्षको एकचोटि मात्रै होइन बिचबिचमा पनि साधारण सुनाइमा अभ्यास गर्छौँ भनेको थियौँ, तर विभिन्न कुराले गर्दा गाह्रो हुँदो रहेछ। अहिले यति बेलासम्म आउँदाखेरिमा पहिलो चौमासीको भुक्तानी प्रायः गएकै हुँदैन, पहिलो चौमासिक यसै जान्छ, दोस्रो चौमासिक जाँदा योजना समूह त कारण भइरहेको हुन्छ, त्यति बेला पनि त्यति धेरै भुक्तानी गइरहेको हुँदैन, अनि तेस्रो चौमासिकमा पछि केही भुक्तानीका क्रमहरू सुरु हुन्छन्, चौथोमा जाँदा हामीलाई एकदमै धेरै चापाचाप भएर योजना फर्केर बस्छन्। त्यही कारण हामीले जतिसुकै चाहेर पनि यो चाहिँ प्राविधिक रूपमा गर्न खोजे पनि यो विभिन्न हाम्रो काम गर्ने हिजोदेखिको एउटा संस्थागत अभ्यासले गर्दा अलिकति समयमा पहिलो चौमासिकमा कति प्रतिशत बजेट कारण गरिसक्ने, दोस्रोमा कति गरिसक्ने, तेस्रोमा कति गरिसक्ने, अन्तिममा कति गर्ने भन्ने कुरा जुन रेसियो बनाउनुपर्ने त्यो हामीले संस्थागत गर्न चाहेर पनि सम्भव भइरहेको छैन। त्यसलाई यहाँले पनि आफ्नो तर्फबाट कोसिस गरेर यसलाई चाहिँ सुधार्दै जाउँ म यो कुरा यहाँको बिचमा राख्न चाहन्छु। यसरी योजना अनुगमन समितिको संयोजकको रूपमा आफ्नो भूमिका निर्वाह गर्दा होस् या योजना एकत्र योजना तर्जुमाको कुरा गर्दाखेरि होस्, हामीले योजनालाई कति व्यवस्थित गर्न सक्यौँ, योजना सञ्चालन गर्दा कति प्रभावकारी कार्य गर्न सक्यौँ भन्ने बारेमा छलफल गर्ने क्रममा यहाँले जे जति सुझाव दिनुभएको छ यसको प्रति सम्पूर्णप्रति हार्दिक धन्यवाद भेट्न चाहन्छु। म भन्दा अगाडि उठिसकेको प्रश्नमा म त्यता जान चाहन्न, तर एक दुईवटा चाहिँ आफ्नो तर्फबाट राख्नुपर्ने केही कुराहरू मात्र राख्न चाहन्छु। एउटा सुरुमा यो शिक्षाको बारेमा कुरा आएको थियो, अलिकति हाकिम साहब कुराहरू सक्नु भएको छ, थप कुरा गाउँपालिका अध्यक्षले राख्नुहुनेछ। स्वाभाविक रूपमा हामीले एउटा कुरा गराएको थियौँ सुरुदेखि नै, त्यो चाहिँ के हो भने कुन क्षेत्रमा कति लगानी गरियो भनेर त्यो रकममा खोज्छौँ भन्दा पनि कार्यक्रममा चाहिँ हामीलाई खोजौँ भनेको थियौँ। त्यो अभ्यास अहिलेसम्म पनि हामीले त्यसलाई कायम गर्न सकेनौँ कि भन्ने लाग्छ, किनभने विद्युत सरले उठाउनु भएको क्वेसनमा जस्तो म के चाहन्थेँ, म एटलिस्ट भन्दा चाहिँ बाल उत्थानका लागि हामी यो कार्यक्रम गर्ने योजना बनाएका थियौँ, तर त्यो योजनामा चाहिँ ओडाली र गाउँपालिकाले पैसा नछुट्याएको कारणले गर्दा त्यो बाल उत्थान कार्यक्रम भएन भने सुन्न पाएको भए चाहिँ अझै मजा लाग्थ्यो म जस्तालाई चाहिँ, किनभने म डेभलपमेन्टको सेक्टरमा लामै काम गरेको, प्लानिङको सेक्टरमा अलिक काम गरेको, अलिक अनुभव भएको हिसाबले कसका लागि कति लाख छुट्याइयो भन्दा पनि के का लागि भन्ने कुरा र कसरी त्यसले चेन्ज ल्याउँछ भन्ने कुरामा चाहिँ
कम्तीमा पढेर लेखेका अलिकति सक्षम वर्गबाट त्यो कुराको त्यसरी योजना आइदियो भने राम्रो हुन्छ भन्ने लाग्छ। अघिल्लो वर्षको प्रोग्राममा सरले पनि सुन्नु भएको छ, निःशुल्क रूपमा विद्यार्थीलाई कम्तीमा 10 कक्षासम्म 1 रुपियाँ पनि पैसा नलिने गरी विद्यालय पठन पठन गर्ने व्यवस्था बनाउनेदेखि लिएर पूर्वाधारका केही कामहरू पनि हामीसँग रहे, ती कामहरूमा अलि बेसी हाम्रो रकम खर्च भएकै हो। र पछिल्लो समयमा हामीले अघिल्लो वर्ष एउटा महत्त्वपूर्ण योजना थियो, जस्तो 14-19 वर्षसम्मका किशोर किशोरीलाई चाहिँ जुन ब्याङ्किङ खाता मार्फत ₹500 दरले बचत गर्ने र त्यो चाहिँ 12 कक्षा पढिसकेपछि मात्रै त्यो खाता चाहिँ उहाँलाई पैसा झिक्नको लागि दिने, त्यति बेला चाहिँ 20 वर्ष उमेर पुगेको चाहिँ प्रमाणपत्र सहित दिने भन्ने जुन योजना थियो, हामीले त्यो योजनालाई कसरी बनाउने, किनभने इन्डिभिजुअल खाता खोल्ने कि अथवा निश्चित त्यसलाई के क्राइटेरिया बनाउने छलफल गर्दा गर्दै अन्तिममा कोभिडले हामीलाई चलै नसक्ने मलाई विद्यालय बन्द भए, त्यो गर्दा गर्न सकेन र यो वर्ष एउटा खाका बनाएका छौँ। यति बेलासम्म आउँदा चाहिँ हामीले यो विशेष गरी 4 कक्षाभन्दा माथि पढाइ हुने विद्यालयहरूमा यति बेला बाल क्लब, सिनियर बाल क्लब र जुनियर बाल क्लब पनि गठन गरेका छौँ। त्यो बाल क्लब मार्फत चाहिँ अहिले अर्को ट्रेनिङ पनि सुरु भएको छ, जस्तो यो बालबालिकाहरूको लागि चाहिँ मनोसामाजिक स्वास्थ्य सम्बन्धी ट्रेनिङ चलेको छ, त्यसले चाहिँ वास्तवमा बालबालिकामा सबभन्दा पहिलो समस्या के छ भन्ने बारेमा एउटा अध्ययन भइरहेछ। एउटा ट्रेनिङ सक्दैछौँ हामी, अर्को यो गाउँपालिकाभित्रको विद्यार्थीको रिसर्च गरिरहेछौँ। हाम्रा बालबालिकाहरूको जुन जसोकै हामीले गुणस्तरीय शिक्षा कुरा गरिरहे पनि के कुराले बालबालिका अवरोध गराएको छ भन्दा चाहिँ 3-4 वटा विद्यालयमा हामीले अहिले चलायौँ त्यो 2 दिनको ट्रेनिङ, त्यसरी के छ भने विद्यार्थी एकदमै धेरै डर छ, मलाई फलाना सर चाहिँ घर कोठाभित्र पसेपछि पहिल्यै डर लाग्छ भन्नुहुन्छ, अनि त्यो विषयमा कसरी पढ्नुहुन्छ उहाँले होइन। हामीसँग चाहिँ त्यो अहिले एकदमै ठुलो कुरा भएको छ, जस्तो कतिजनालाई अहिले पनि भुइँचालो 74 सालमा गयो अहिले पनि भुइँचालोको डर लाग्छ भन्नुहुन्छ, अहिले पनि परिवारभित्रको तनाव छ, म के गर्ने कसो गर्ने चिन्ता छ भन्नुहुन्छ, थुप्रै खालका चिन्ताको एक खालको आइरहेछन्, त्यसलाई हामी रिसर्च गरिरहेछौँ। त्यसको थो आइसकेपछि मात्र हामीले बाल उत्थानको लागि के गर्दा बेटर हुने भन्ने कुरा निकाल्न सजिलो हुन्छ, नत्र भने हामीले बालबालिकाको लागि भनेर हामीले एउटा योजना बनायौँ, त्यो योजनाले उनीहरूलाई सुन्छ कि सुन्दैन भन्ने कुरा नै थाहा छैन हामीलाई। त्यसले गर्दाखेरि पहिलो चाहिँ बाल मनोविज्ञान अध्ययनको लागि नै हामीले पहिलो प्राथमिकता राखेको हुनाले अहिले त्यही क्रम चलिरहेको छ, 3 विद्यालयमा यो सम्पन्न भएको छ, सिनियर बालकमा हामीले यो प्रोग्राम चलाएका छौँ, बाँकी रहेको विद्यालयमा हामी क्रमिक रूपमा आउँछौँ र त्यसका आधार हामी बल्ल हामी योजना बनाएर जान्छौँ। त्यो बालमैत्री स्थानीय शासन सञ्चालनको लागि एउटा महत्त्वपूर्ण टुल्स हो भन्ने गरी राखेका छौँ र विद्यालयलाई वास्तवमा सबभन्दा ठुलो बाल उत्थान कुरा चाहिँ विद्यार्थीलाई भयमुक्त वातावरण कसरी शिक्षा पेसा शिक्षामा आबद्ध गराउने भन्ने कुरा ठुलो चुनौतीको रूपमा देखा पर्दैछ। यसका लागि विशेष गरी यो ठुलो यति लाख उति लाख बजेटले होइन, त्यो हाम्रो बिहेभियरले चाहिँ काम गर्ने भएको हुनाले त्यही रूपमा नै हामी बसेर चाहिँ छुट्टै छलफल गर्नु जरुरी छ, मैले त्यो कुरालाई यहाँहरूको विषय राख्न चाहेँ। र अब चाहिँ यो वर्ष हामीले 14-19 वर्षको बालकलाई चाहिँ प्रत्येक विद्यालयमा खाता खोल्ने र खाता खोलेपछि उहाँको एकमुष्ट बजेट चाहिँ गाउँपालिका निकास गर्ने र एकमुष्ट विद्यालयले त्यही किशोर किशोरीकै नामबाट खाता खोल्ने सञ्चालन गर्ने गरी लैजाने र मासिक रूपमा पनि बच्चाहरूले बचत गर्ने कुरालाई अभ्यास गर्छन् भने उहाँहरूलाई विशेष पासबुक लगायतको व्यवस्था गर्ने लगायत कार्यक्रमहरू, ट्रेनिङ वर्कसपका अरू कार्यक्रमहरू, राष्ट्रपति रनिङ शिरो अध्यक्ष कप जस्ता रचनात्मक क्रियाकलापहरू, खेलकुद सामग्रीहरू लगायत काममा यो वर्ष अलिक फोकस गरिरहेको छ, मैले कुरा जानकारी गराउन चाहेँ। अब अर्को कुरा चाहिँ मैले यहाँ भन्नुपर्छ, विशेष गरी अस्ति केही दिन अगाडि मात्रै मलाई यहाँ औषधिको कुरा गरेर अहिले हामी सबै भन्नु भएको छ, प्राक्टिकल रूपमा पनि हामीले भोगेको कुरा के हो भन्दा हामीलाई पनि के ढुक्क छ भने स्वास्थ्य हाम्रा कुनै पनि आधुनिक स्वास्थ्य केन्द्रमा स्वास्थ्य केन्द्र औषधिको अभाव छैन भन्ने कुरा हामी ढुक्क छौँ। यही ठाउँमा कुरा गर्छौँ, अस्ति भर्खर त्यहाँ पर एउटा एकजना दाई बित्नु भएको ठाउँमा हामी भेटघाट गर्न जाने क्रममा पनि फर्केर माथि स्वास्थ्य बिन्दुमा पसेका छौँ, त्यहाँ पस्दाखेरिमा हामीले सोधेका छौँ औषधि केही कमी छ भन्दाखेरिमा साथीहरूले छैन भन्नुभएको छ होइन, त्यो भएको कारणले गर्दा कहिले कहीँ 10 बज्नको 5 मिनट बाँकी छ या 4 बजेर 10 मिनटको भन्ने आधारमा हामीले गाउँमा बसेर दिने सेवालाई यसरी कन्जुसै नगरौँ, अपुग भएको छ भने त्यसलाई व्यवस्थापन गर्ने काम गाउँपालिकाको हो, त्यसलाई हामीले त्यही किसिमले सर्टेज नहोस् भनेर गरेका छौँ। र त्यो औषधि त भइहाल्यो, नेपाल सरकारबाट निःशुल्क रूपमा प्राप्त गर्ने औषधि त देशभरि नै हुन्छ, यहाँ पनि भएको छ, तर त्यति मात्र होइन स्वास्थ्य क्षेत्रमा तपाईँहरूबाट पनि कुरा आउँछ कि जस्तो लागेको तर आएन। हामीले अर्को एउटा जुन यो देशको 753 वटा स्थानीय तहले गर्न नसकेको काम हामीले सुरु गरेका छौँ, राष्ट्रिय स्तरमै थाप्रे गाउँपालिका बरु हामी यहीँका लागि कतिलाई थाप्रेका पनि नचिने हुन सक्ला तर राज्यले चिनाएको छ यति बेला, त्यो के हो भने मेन्टल हेल्थमा काम गरेका छौँ। अहिले तपाईँले याद गर्नुहोस् थाप्रे गाउँपालिकाले त्यो निःशुल्क रूपमा प्रदान गर्ने सेवा चाहिँ औषधिभन्दा बाहेक कति प्रकारको भन्ने कुरा चाहिँ अहिले हामीले लिस्टिङ गर्ने बाँकी छ, किन भन्दा त्यो बिलको आधारमा नै काउन्ट गरिने भएको हुनाले जतिजनाले जुन जुन खालको औषधिहरू खानुहुन्छ त्यसको बिल गाउँपालिकामा दिनुहुन्छ, अनि त्यो बिलको आधारमा हामी भुक्तानी गर्छौँ गाउँपालिकाबाट। अन्त अघिल्लो वर्षदेखि नै हामीले सुरु गरिरहेको छौँ भनेपछि मेन्टल हेल्थमा कति प्रकारको औषधि चाहिँ गए गाउँपालिकाबाट भन्ने कुराको अघि पर्छ हाम्रो यो यो विश्व मानसिक स्वास्थ्य दिवस छ, त्यो कार्यक्रम हामी सार्वजनिक गर्दैछौँ, त्यसको लागि हामी त्यो कामहरूमा कुरा गरिरहेछौँ भने अर्को चाहिँ घरमा बसेर औषधि खानुलाई त्यो व्यवस्था गरिरहेछौँ भने जुन चाहिँ अब घरमा राखेर औषधि खुवाउनै नसकिने खालको बिरामीहरूको लागि हामीले उद्धार गरिरहेछौँ नि, त देख्दा त सानो होला तर गाउँपालिका किसानले भन्नुहुन्छ भने
झन्डै 12-15 लाख रुपियाँ चाहिँ त्यो मेन्टल हेल्थमा पुनर्स्थापना गर्दाखेरि हाम्रो खर्च भइरहेछ। एउटा बिरामी लाग्दाखेरिमा पहिला 1200 रुपियाँ थियो, अहिले 1400 रुपियाँ भएको छ। कोभिड पछि चाहिँ विभिन्न औषधहरू चलाउनुपर्ने भएको हुनाले अलि बढी जोखिम पनि भएको हुनाले 1400 रुपियाँ एउटा बिरामीलाई लाग्छ। त्यो सम्बन्धित संस्थाले आधा पैसा बेहोर्नुहुन्छ, आधा पैसा बेहोर्दा पनि हाम्रो 700 रुपियाँ जान्छ एउटा बिरामीको लागि प्रतिदिनको। तर त्यो चाहिँ 6 महिना 8 महिना कति 1 वर्ष त्यस्तो खालको गरी बिरामीलाई राख्नुपर्छ, कतिलाई 3 महिना राख्नुपर्छ, कतिलाई 1 महिना राख्नुपर्छ। हिजो मात्रै पनि हामी एउटा बिरामी पुऱ्याएर आएका छौँ, यति बल डाँडाको होइन। अस्ति मात्रै पनि हामीले केही समय अगाडि यहीँबाट तलबाट एकजना दाईलाई लिएर गएको थियौँ। हिजो अस्ति एउटा बिरामी पुर्याउँदै गर्दा उहाँलाई घरमा ल्याएका छौँ। तर समस्या के भएको छ भन्दा, जुन औषधि खुवाउनु पर्ने भन्ने कुरा चाहिँ भएको हुन्छ, उहाँले कम्तीमा अब यतिको भएपछि चाहिँ बिरामी घरमा बसेर औषधि खान सक्छ भन्ने हिसाबले उहाँलाई पठाउनुहुन्छ। यहाँ एसएससी परिवारले चाहिँ त्यो औषधि खुवाउने कुरा ख्यालै गर्नुहुन्न, औषधि सकेको हुन्छ ल्याइदिनुहुन्न, औषधि बिहानबाट खाए खाएन हेरिदिनुहुन्छन्न। मानलिएको त्यो मानसिक समस्या देखेको बिरामी चाहिँ परिवारको लागि पनि बोझ हो, समाजको लागि त बोझ हुने कुरा हुँदै थियो। त्यस्तो स्थितिले गर्दा चाहिँ जति पनि बिरामीलाई हामीले जति उपलब्धि सोचेका थियौँ, तर परिवारको लापरवाही कारण गर्दा चाहिँ बिरामी फेरि पहिलेकै अवस्थामा पुग्न सक्ने स्थितिहरू हामी देखा पर्दैछौँ। यसलाई तपाईँहरू पनि सचेत हुनुपर्छ, परिवार सबभन्दा पहिलो जिम्मेवार हुनुपर्छ। कसरी गैर जिम्मेवारीपन काम गऱ्यो भने कारवाही गर्ने प्रक्रिया थाल्नुपर्ने हो कि भन्ने भएको छ। एउटा बिरामी लाखौँ रुपियाँ खर्च गरेर उपचार गर्छौँ, घरालाई आइसिसी ब्याङ्क एउटा ट्याब्लेट पनि नखाइदिएर फेरि सडकमा पुर्याउँछ भने अनि गाउँपालिकाले माथि हेरेर साथै लाग्छ त्यो कुरा। यसको लागि पनि हामी सोचौँ भनेर यही कुरा राख्न चाहन्छु। तपाईँले यहीँ पारिपट्टि खलेगाउँ केसेरो भने विशेष गरी एकदमै धेरै 4-5-7 जना मान्छे भएर बाँधेर गाडीमा हालेर केसरी उपचार भएर राम्रो भइरहेछ होइन, तर पनि हामी त्यसलाई अझै धेरै काम गर्न खोजिरहेछौँ। र गाउँपालिका विशेष गरी अहिले के गर्दै खोज्दैछ भन्दा, यो धारकैभन्दा पारिपट्टि सिनेमाभन्दा पारिपट्टि त्यहाँ एउटा सरस्वतीको मूर्ति पनि बन्दैछ ठुलो खालको, त्यसैमा हामीले यो हाम्रो मानव सेवा गर भनेर चाहिँ यो जिल्लाभरिका सडक क्षेत्रमा रहेका बिरामीहरूको लागि उद्धार गरेर राख्ने गरी एउटा बिल्डिङ बनाउँदैछौँ। त्यो जति सक्दो छिटो बनाएर काम सुचारू गर्ने कुरामा तयारी अवस्थामा छौँ। अब विशेष गरी यो सडकमा रहेका व्यक्तिहरूलाई चाहिँ पहिलो उद्धार गर्ने प्राथमिकतामा राख्नुपर्छ भन्ने कोसिस गरिरहेको छ। र त्यो चाहिँ जिल्लाभरिको लागि राख्छौँ, गाउँपालिका मात्रै होइन जिल्लाभरिकै बिरामी राख्ने गरी एउटा बनाउँदैछौँ। किनभने तपाईँले क्वेसन उठाउनुहुन्छ नि, हामीलाई बाख्राको खोर बनाउने कुरा राम्रो सुधार कार्यक्रम भएन भन्नुहुन्छ, गाईलाई खुवाउने भिटामिन औषधि कुरा खोइ त भन्नुहुन्छ होइन, भैँसीको गाईको गोठको कुरा गर्नुहुन्छ, तर तरकारीलाई पतेको लाग्यो के किरा लाग्यो खोइ त औषधि भन्नुहुन्छ, धानलाई बिसादी लाग्छ है त डढो लाग्यो भन्नुहुन्छ, तर एउटा मान्छे सडकमा आएको छ खोइ त नआदिन्छ भने ध्यानै गएन नि हो। यसले गर्दा यी साना कुरामा त्यो पनि गाउँपालिकाले हेरिरहेको छ। बल हुनेहरूलाई त जो गाउँपालिकामा जो आए पनि हुन्छ जो नआए पनि हुन्छ, सरकार भए पनि चल्छ नभए पनि चल्छ नि, बल हुनेको लागि पावर हुनेको लागि पैसा हुनेको लागि होइन। तर राज्य त्यसका लागि हो जसले जोसँग आवाज छैन, जोसँग सम्पत्ति छैन, जसको पाउँ छैन, जो बोल्न सक्दैन त्यसलाई राज्य दिनुपर्छ भनेर पहिलोचोटि हामीले त्यस्तो खालको क्षेत्रमा पहिचान गरेर काम गरेका छौँ। मैले यो यहाँको लागि जानकारी गराउनु खोजेँ, यो चाहिँ विकासको क्षेत्रमा यो महत्त्वपूर्ण कुरा हो। जसले चाहिँ हामीलेलाई नियमित शिविरको रूपमा सञ्चालन गर्ने प्रोग्राम बनाइरहेका थियौँ, त्यति महिनामा यो मेन्टल हेल्थ शिविर सञ्चालन गर्ने भनेको थियौँ, तर यो कोभिडको कारणले गर्न सकेका छैनौँ, फेरि लगत्तै हामी शिविर सञ्चालन गर्नेछौँ। त्यो पनि मैले यहाँकोसँग जानकारी गराउन चाहेँ। अर्को कुरा विशेष गरेर यो पानी धमिलो छ भन्नुभएको छ होइन, यो पानी चाहिँ के हो भने हामी प्राकृतिक स्रोतमा भर पर्ने भएको हुनाले हामीसँग अब अलि सुगम ठाउँ जस्तो व्यवस्थाका इन्टेकहरू लगायतका थुप्रै प्रशोधनका चिजहरू अहिले हामीले एप्लाई गर्न सकिरह अवस्था नभएको कारणले गर्दा पनि बिचबिन खालका सुरुमा पानी कसरी घरमा झार्ने भन्ने कुरा समस्यामा थियौँ, अब घरमा धारेको झरेको धारामा चाहिँ कसरी सङ्लो पानी झार्ने भन्ने कोसिसमा छौँ। यो दोस्रो स्टेपको विकास हो। यसको लागि चाहिँ अब हामीले विशेष गरेर मुहानमा नै कुनै फिल्टर र सिस्टमहरू जोड्न सक्ने हो कि या प्रत्येक व्यक्तिले घर घरमा त्यसलाई फिल्टर जोड्न सक्ने स्थिति बनाउने हो, त्यसको लागि हामी अलिकति टेक्निकल कुरामा काम गर्ने पर्ने भएको हुनाले त्यसको लागि ध्यान दिनेछौँ। र कतिपय खानेपानीहरू चाहिँ यो खानाको लागि के छ कि छैन भनेर ल्याब टेस्ट गर्नुपर्ने पनि हुन्छ, त्यसलाई पनि विशेष गरी यो वर्ष कतिपय योजनाहरूमा ल्याब टेस्टलाई पनि आवश्यक पर्दाखेरिमा कार्यालयले यो काम अगाडि बढाउनु पर्ने हुन्छ। म त्यसको लागि पनि अब यो विशेष गरी हाम्रो सम्पूर्ण कर्मचारी परिवार हुनुहुन्छ उहाँहरू मार्फत ध्यान आकर्षण पनि गराउन चाहन्छु र त्यसको लागि हामी काम गरौँ, म यो यहाँसँगै कम्प्लिट गर्न चाहन्छु। अर्को योजना बनाउने क्रममा सबैको सहभागिता कुरा गर्नुभएको छ, है एउटा त अध्यक्षले भन्नुभएको छ, विशेष गरी अब कुसुली भन्ज्याङ बन्ने योजनामा एक्लैको मान्छे आउनुहुन्न भन्नुभएको छ, एक्लैमा बन्नेमा कुसुली भन्ज्याङको जानुहुन्न भन्नुभएको छ, त्यो स्वाभाविक पनि होला। तर कम्तीमा हामी ओडाका एउटा सिनियर लेभलको ग्रुपमा ओडाका पनि अलि बढी अगुवा लेभलको व्यक्तिहरूको बिचमा छलफल गरेर कुन योजनालाई कसरी काम गर्ने अलिकति साझा छलफल बनाएर काम गऱ्यो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ, त्यो अभ्यास गर्नुहोस् भन्न चाहन्छु। अर्को भनेको चाहिँ कुनै निश्चित टोलहरू केन्द्रित योजनाहरूमा यहाँले भने जस्तै होला, तर कतिपय योजना चाहिँ
अब माथिदेखि तलसम्मलाई प्रभावित पार्छ भने त त्यहाँ त तलबाट जम्मै मान्छे उपस्थित गराउनु पऱ्यो नि त, त्यसलाई अलिकति बढी ध्यान दिएर काम गरौँ, कहीँ कमी भएको छ यसलाई सच्याउने कोसिस गरौँ। म यो कुरा यहाँको विषय राख्न चाहन्छु। अर्को यो मैले यहाँ अहिलेभन्दा अगाडिको छलफलमा पनि भनिसकेको छु, अहिले गाउँपालिकाले जुन यो 2 करोड 66 लाख जुन टेन्डर छ त्यसको लागि के अरे योजना छ त्यसको लागि चाहिँ इस्टिमेट गरिसकेको, तर इस्टिमेट गर्ने क्रममा चाहिँ यहाँको लाभग्राहीहरू कसैलाई पनि थाहा नभएको भन्ने कुरा आइसकेको छ। यसमा मै हामी तर्फबाट के कमिटमेन्ट गराएको छौँ भन्दा, त्यो प्राविधिकले नापेर गएको पनि गाउँपालिकाको हाम्रा साथीहरूले नापेर जानुभएको छ, त्यसमा एकचोटि बसेर तपाईँहरूले बनाउनु भएको डिजाइन इस्टिमेटहरू जुन हुन्छ हिजो जस्तै नापेर जानुभएको छ, हिजो जो जो बसेर नपाउनु भयो उहाँले नपाउनु भएको कुरा चाहिँ एकचोटि हामीले गाउँ यो वडाको चाहिँ अगुवाहरूको बिचमा चाहिँ एकचोटि प्रेजेन्टेसन गरौँ गाउँपालिकामा। त्यो भयो भने कहीँ रिटर्निङ वाल नचाहिने ठाउँ परेको छ भने हटाउन सकियो, कहीँ चाहिने ठाउँमा परेको छ भने थप्न सकियो, कहीँ ग्राभेल भनेको छ भने त्यहाँ ग्राभेल गर्नु पर्दैन नगर्न सकियो, कहीँ कटिङ भन्नुभएको छ कटिङ नहुँदाखेरि पुग्छ अनि गरौँ, किनभने हामी त्यसलाई केही हामीलाई पनि त्यस्तो केही पनि लुट्नु छैन त, अहिले यही बाटो बनाउनु हो भनेपछि तपाईँलाई नै बेहोसी बनाएर करोडौँ करोड रुपियाँ काम गरेर हामीलाई पनि सन्तुष्ट हुँदैन। त्यसले गर्दाखेरि गाउँपालिकामा जुन तयार भइसकेपछि त्यो तयारी भएको डकुमेन्टलाई चाहिँ यहाँकै बिचमा प्रेजेन्टेसन गराएर त्यसमा केही थपघट गर्नुपर्ने छ भने थपघट गराएर मात्र योजना कार्यान्वयनका लागि चाहिँ टेन्डरमा जाने प्रक्रिया म यहाँको बिचमा प्रतिबद्ध जाहेर गर्न चाहन्छु। यति भयो भने तपाईँहरूको पनि केही कुरा छुटेको छ भने समावेश गर्ने कुरामा होस्, अहिलेदेखि नै तपाईँहरू त्यसलाई छलफल गर्न तयार हुनुहोस्, किनभने कहिलेकाहीँ यहाँकै बिचमा पनि अब कसैले यसो गर्नुपर्छ भने कसैले उसो गर्नुपर्छ भने कसैले चाहिँ तल यता यता काम गर्नुपर्छ भने कसैले माथि काम गर्नुपर्छ भने यो बिचमा चाहिँ फरक पनि आयो भने फेरि पनि काम गर्न प्राविधिकहरू पनि गाह्रो हुन्छ। यहाँको बिचमा एउटा साझा मत बनाएर काम गर्ने कुरा गरौँ, प्राविधिक रूपमा तल माथि पऱ्यो भने त्यसलाई सक्छ होला, म यही कुरा राख्न चाहन्छु। अर्को कुरा यो मेसिनको कुराहरू पनि आयो, जस्तो यो रेटको कुराहरूमा आएको छ, म यसमा अलिकति यहाँ चाहिँ छलफलमै आइसकेपछि यसको बारेमा ब्याकअप रह्यो भने कहीँ गाउँपालिका पनि मिलो म त छ कि भने पनि क्वेसन उठ्न सक्छ, मैले बद्दैभरि बोल्दैछु। यो मेसिनको कुरामा 2700 पाउने हो कि या त 2600 पाउने कि 2000 पाउने हो कि या तभन्दा बढी पर्ने भारे भएमा गाउँपालिकाले तोकेको रेट त अधिकतम रेट हो होइन, तभन्दा माथि जानै पाएन, त्योभन्दा तल जति सकिन्छ त्यति तलमा काम गर्नु पाउने भएको हुनाले त्यसलाई चाहिँ कम्तीमा यो वर्षको लागि कामलाई त एउटा टेन्डरै आह्वान गरिदियो भएको भन्दा सूचना नै आह्वान गरेर कसले कतिमा काम गर्नुहुन्छ भनेर चाहिँ वडाले त्यसलाई एउटा सूचना नै जारी गरिदिनु भयो भने त त्यहाँ सक्नुहुन्छ कि सक्नुहुन्न कि कोही आउनुहुन्छ कि आउनु भनेको त्यहीबाट थाहा हुने र डकुमेन्टेसनले पनि हामीले यो सूचना हाल्दा पनि कोही पनि आउनु भएन नि त भन्ने कुरा चाहिँ यो वडालाई पनि देखाउन सजिलो हुने भएको हुनाले कम्तीमा कसले कतिमा काम गर्नुहुन्छ भन्ने बारेमा एउटा चाहिँ वडागत रूपमा नै सूचना जारी गरिदिनुहोस्। त्यसो भयो भने यो खालको समस्या चाहिँ भोलिको दिनमा आउँदैन कि भन्ने कुरा लागेको छ, यसलाई के गर्दा राम्रो हुने यहाँकै पक्षमा बसेर सफल गरौँ यही कुरा राख्न चाहन्छु। अर्को चाहिँ यो घरमा सुत्केरी नहोस् भन्नको लागि यो शून्य सुत्के घरमा चाहिँ शून्य सुत्केरी बनाउने अभियान अन्तर्गत गाउँपालिकाले सुत्केरी हुन जाँदा र आउँदाको लागि एम्बुलेन्स भाडा फ्री गराएको छ हो। यो कुरा त तपाईँको छलफलमा उठ्दै उठ्दैन क्या होइन, तपाईँ पुरुषहरूबाट त उठेन उठेन, 2-4 जनाको महिला साथीहरूबाट पनि उठ्दैन, मलाई अनौठो लाग्छ कुरा कि यो जरुरै थिएन कि यसको कामै भएको छैन कि, अब यसो सार्वजनिक सुनाइमा आउँदाखेरि भने चाहिँ यो अलिकति अलि यो बाटाका खानेपानीका सिन्चाइ कुरा मात्रै गर्ने ठाउँ हो भन्ने कुरा हो कि जस्तो यही कुरा थाहा पाउनु पऱ्यो नि त हामीले, यो घरमा सुत्केरी गराउनु हुँदैन भन्नलाई चाहिँ नि शुल्क एम्बुलेन्स भाडा चाहिँ राख्नु राखेको जुन खालको एउटा कन्सेप्ट छ यो कन्सेप्टमा चाहिँ यो जरुर छ कि छैन भन्ने कुरा आउँदा यहाँबाट छलफल आउनु पऱ्यो नि, यो कुरा ठिक छ भने यसलाई कन्टिन्यू गर्नु पऱ्यो गाउँपालिकाले, यो राम्रो भएको छैन भने चाहिँ यो राम्रो भएको छैन भनेर आउनु पऱ्यो नि त, तपाईँले कुनै उच्चारण गरिदिनु भयो भने यो कार्यक्रम राम्रो छैन कसरी थाहा पाउने हामीले होइन त, यो चाहिँ पहिला यो छलफल गर्ने क्रममा के पनि कुरा उठाएको थियो भने एकदम सम्पन्न व्यक्तिहरूलाई चाहिँ निशुल्क एम्बुलेन्स किन गर्नु पऱ्यो र भन्ने कुरा पनि उठाएको थियो। त्यही क्रममा म त्यही कुरा म महिला नै भएको कारणले म बच्चा नै पाएको आमा भएको कारणले गर्दाखेरि म एउटा अनुभव के थियो भने म साउकै बुहारी हो नि त तपाईँलाई थाहा छ नि होइन, तिन तले साउ भन्थ्यो नि मेरो बुढा ससुरालाई तपाईँले चिन्नुहुन्छ, तर म त्यही तिन तले साउको घरमा भित्र कि म नातिनी बुहारी हो, तर मलाई चाहिँ सुत्केरी हुन म पाटन हस्पिटलमा 17 वर्षको बेला मेरो नानी पहिलोचोटि जन्मायो, त्यो बेलामा जाँदाखेरिमा म पहिला चेकअप गर्न जाँदा पनि मलाई बुवा आमाले टिको लगाइदियो पैसाबाट म घर उपचार गर्थेँ कि, त्यसले गर्दा मैले पहिले नै एउटा मलाई बाख्राको पाठी पेवा दिनुभएको थियो, त्यो पाठी बेचेर 2000 पैसा हुँदा चाहिँ त्यति बेला काठमाडौँ जाने उपचार गर्न पुग्थ्यो, मैले 2000 रुपियाँ चाहिँ त्यो पकेटमा मैले पहिला नै पाठी बेचेर पकेटमा थियो अनि जाने बेलामा त्यही मेरो 2000 पैसा लिएर गएँ, अनि ट्याक्सीमा आउँदा जाँदाको पैसा चाहिँ मेरो माइतीपट्टिकै गुवा तिर्दैको, म त्यही मान्छे हो क्या, मलाई सत्य कुरा हुँदा डराउनु परेन नि, भन्नु थियो नि त म तिन तले साउको नातिर बुहारी हुँ, तर पनि मेरो लागि चाहिँ म चेकअप गर्न जाँदा त पैसा निस्केन त, अनि मलाई सुत्केरी हुन जाने बेला त मैले नै त्यो पेवा बेचेर जानु पऱ्यो त भनेपछि, अनि घर ठुलो हुँदै मात्रै मन ठुलो हुँदो रहेछ भन्ने कुरा अनुभव आफैसँग थियो कि, त्यसले गर्दाखेरि यो चाहिँ विशेष गरेर किनभने जब सुत्केरी हुने व्यथा लागेर एउटा मलाई छटपटिन्छ त्यति बेला न कसै छ ऋण भन्न जान सक्छ होइन, न त परिवारले यो बेलामा चाहिँ हामीले ऋण गरेर पनि पुऱ्याइदिनुपर्छ न सोच्न चाहन्छ, कति यस्ता आमाहरू पनि भेटेँ मैले सुत्केरी हुने व्यथा लागिरहेको छ बुहारीलाई भित्र हात्ती पास घोडा पास मलाई के मतलब भने टक्टक आउँदै गाउँतिर उफ्रिने आमाहरू पनि थुप्रै भेटाएको छु
भनेपछि त सबै कुराले गर्दा यसमा बुवाको मात्रै दोष होइन, दाजुभाइ दोष होइन, तर हामी संस्कार नै त्यो हिसाबले सभ्यता नभइसकेपछि त अनि त्यसलाई चाहिँ यो धनी र गरिब नभनौँ, सक्ने नसके नभनौँ, यो चाहिँ सबैको लागि चाहिँ गरौँ, किनकि ताकि सुन्ने सुत्केरी हाम्रो घरमा गराउनु पनि छ भने हो, त्यसको साथ हामी फ्रेम ल्यायौँ अहिले त्यो मजाले कारण भइरहेको छ, त्यसबाट धेरै लाभान्वित भइरहनु भएको छ भने हाम्रो बुझाइयो। त्यति मात्र होइन, अर्को एउटा कारण पनि छ हामीसँग त्यसैसँग जोडेर, त्यो चाहिँ के हो भन्दा पोषण भत्ताको रूपमा चाहिँ हामीले एउटा कार्यालयमा गएर बच्चाको जन्म भत्ता गराइसकेपछि 1500 रुपियाँ पैसा दिने भएछौँ। त्यो पनि सायद तपाईँले थाहा पाउनु भएको छ कि पाउनु भएको छ कि लिनु भएको छ कि छैन, त्यो पनि हाम्रो लागि जानकारी चाहिन्छ क्या होइन। तर यसमा के कुरा भएको छ भने विशेष गरी यो किन ल्यायौँ भन्दा चाहिँ अहिले पनि के समस्या चाहिँ देख्यो भन्दा त्यहाँनिर त्यो एउटा कार्यालयमा गएर चाहिँ बच्चाको जन्म भत्ता गराउनु अनिवार्य मागिदिएको छ 1500 पैसा दिनलाई, तर कतिपय आमाहरूले चाहिँ त्यो पैसा लिनै जानु भएन छ क्या। किन जानु भएन भनेको नागरिकता बनाएको छैन त्यस कारणले भएन, बिहार दर्ता भएको छैन त्यस कारणले त भएन, बिहार दर्ता नभएको बच्चा जन्म त अनुकूल भएन। त्यो हिसाबले चाहिँ अहिले पनि केही पक्षले चाहिँ केही व्यक्तिहरूले चाहिँ त्यो नपाएको कुरा गुनासो आयो, अनि त्यसको लागि चाहिँ हामीले त्यसै त जम्मै कुरा के पनि नभएको त्यसरी दिने त फटाफट भन्दा त्यो चाहिँ होइन भन्यो। किन भन्दा त्यसमा हामीले किन त्यो कुरा राख्यौँ भन्दा बच्चा त आजको भोलि जन्मिने होइन नि त बाबा, कम्तीमा 9 महिना लाग्छ नि होइन र, बिहा गर्नु पऱ्यो तन्नेर, तन्नेरी नै भएपछि बिहा हुने होइन, भरै 20 वर्ष पुरा भएको होस् या नहोस् तै पनि तन्नेर भरै बिहा गरेर नि त। अनि एउटा बच्चा पेटमा आइसकेपछि 9 महिनासम्म त कुर्नुपर्छ त, त्यो 9 महिनाको बिचमा यो बाबा बिहा दर्ता भएको छ कि छैन, नागरिकता बनाएको छ कि छैन, बनाएको छ भने त बनाएको छैन भने त बनाउनलाई त समय भयो नि त, त्यसले गर्दाखेरि कम्तीमा त्यो कुरा चाहिँ सँगै बनेर आओस् भन्नलाई पनि हामी कोसिस गरेका के। पछिल्लो समयमा हामीलाई के समस्या आयो भन्दा एउटा एकदम कमजोर अवस्था परिवारको रहेछ भने 1500 पैसा भने कम्ती पोषण भत्ताको रूपमा केही न केही रुपियाँ त खान सक्ने खालको स्थिति बनाओस्, त्यसले एउटा लाभ त भइहाल्यो सुकै अवस्थामा एउटा महिलाको लागि, एउटा आमाको लागि, बच्चाको लागि। तर त्योभन्दा अर्को कुरा चाहिँ के हो भने सुरुमा परिवार राम्रो सम्बन्ध हुँदैछ, कसैलाई केही पनि चाहिँदैन, दुनियाँ संसार श्रीमान जम्मै श्रीमतीको श्रीमान जम्मै श्रीमानको परिवार जम्मै सासू ससुरा देउरा जम्मै आफ्नै हुन्छ नि, भका सम्पत्ति घर गहना भाइ जम्मै आफ्नो हुन्छ नि त होइन। तर जुन दिन समस्या आउँछ त्यो दिन त के पनि हुँदैन, उसै पनि गतिलो लुगा लाग्छ नि, त्यो पनि फुगाल्नुपर्छ जस्तो हुन्छ। त्यो स्थितिमा आइसकेपछि अन्तिममा जबसम्म चाहिँ श्रीमान श्रीमतीमा सम्बन्ध बिग्रिसकेपछि अनि बच्चाको जन्म त गराउनको लागि आउनुहुन्छ अथवा चाहिँ बिहा दर्ताको लागि आउनुहुन्छ अथवा नायिता बनाउनु, त्यति बेला ठुलो तनाव हुन्छ। त्यो नायिता बनाउनु जानुभन्दा पहिला अथवा चाहिँ बिहा बच्चाको जन्म त गर्नुभन्दा पहिला त बाबुआमाको बिहा दर्ता गर्नुपर्छ, त्यो बेला उस्तै पऱ्यो भने पुलिस बोलाएर अनि ती काम गरेर घटना दर्ता गर्नुपर्ने प्रक्रियामा जाँदाखेरि चाहिँ त्यो ढिलो हुन्छ नि त। त्यो भएको हुनाले माया हुँदा हुँदैमा आत्मीयता हुँदा हुँदैमा चाहिँ कम्तीमा छिटोभन्दा छिटो चाहिँ त्यसलाई दर्ता गर्ने प्रक्रियामा जानुभयो भने पछि स्कुल जाने उमेरका केटाकेटी भइसकेपछि जन्म दर्ता छैन भन्दै त्यो आमा र बच्चा भत्ता अलिकति हिँड्नुपर्ने स्थिति नआओस् भन्नको लागि चाहिँ हामीले त्यसलाई सुरुमा नै त्यसलाई ल्याउनुहोस् भन्ने व्यवस्था गरेका हौँ। तर केही केही कानुनी समस्या चाहिँ हुनसक्छ, जस्तो 20 वर्षभन्दा पहिला नै बिहा भएको छ भने बिहा दर्ता गर्ने क्रममा नमानेको नमिलेको हुनसक्छ होइन, कहिलेकाहीँ विभिन्न कारणले गर्दा चाहिँ अब समस्या भएको हुनसक्छ, पेटमा गर्व छ तर कसको भने थाहा छैन भने पनि त्यो अवस्थामा पनि समस्या हुनसक्छ। तर त्यो नभए पनि अहिले बच्चा पाउँदा पीडा त हुन्छ नि त, श्रीमान भएको श्रीमतीलाई हुने पीडा र अन्त श्रीमानको ठेगानै नभइकन पनि पेटमा आउने बच्चाको त पीडा त उयो नि त, त्यस्तैमा हामीले पाउनुपर्छ। तर त्यस्तो केसमा चाहिँ हामीले स्थानीय सरजमिनको आधारमा पनि त्यो कार्यविधिलाई खुकुलो बनाएर चाहिँ त्यसमा पठाउनुपर्छ हामी व्यवस्था गरेका छौँ। तर हाम्रोमा चाहिँ के भने मिल्छ भने दिने, मिल्दा कार्यविधि छैन भने पठाइदिने खालको स्थिति पनि रहन्छ। त्यसलाई अलिअलि चाहिँ हामीले त्यसलाई सुधार गरेर हामीले खोजेको त कोही पनि मान्छे सेवा लिनबाट वञ्चित नहोस् भन्ने हो नि त, कानुनी रूपमा परेका केही समस्या त्यसलाई फुकाउने उपायको लागि पनि यहाँले छलफल गर्नु पऱ्यो, त लिएर आउनु पऱ्यो, त्यसपछि मात्रै हामीले नयाँ कसरी जान सक्छौँ भन्ने गरी कुरा गरेर जान सक्छौँ। यसको लागि पनि ध्यान धारेको छौँ गराउनु खोजेँ मैले है, ठिक छ। यो थाहा पाउनु भएको थियो अहिले मैले भनेको कुराहरू, के अलिअलि विवादित विषय हो कि यस्ता विषय भने चाहिँ जस्तो पोषण भत्ता सुत्केरी भएको बेला र पोषण भत्ता भने नि त एक वर्ष पहिला सुत्केरी भइरहन्छ कि भइरहँदैन, पोषण भत्ता जरुर भइरहेको छ कि भइरहँदैन, बच्चा पाइदिएको कारणले गर्दा 1500 रुपियाँ दिने भने आए चाहिँ त्यो 5 वर्षपछि आए पनि पाउनुपर्ने होला, नभए त्यो चाहिँ सुत्केरीका लागि भएको बेलैमा त्यो अप्ठ्यारो अवस्थामा नै उसले केही पाओस् भन्दै हो भने 35 दिनभित्र त्यो बच्चाको जन्म भत्ता गराउने, त्यसपछि 35 दिनभित्रमै त्यो भत्ता पाउने कुराले नै उसलाई स्वास्थ्य हुने, त्यही भएर हाम्रो काउन्सिलिङ पुगेछ नबिगा चाहिँ हामी त्यसको लागि उनीहरूले जे गर्छन् त्यसमा हामी अगाडि बढ्ने होइन क्या। नेता भने चाहिँ कस्तो हो भने त्यो मासले जति जति जोड्यो त्यति डोरिने हो नि त, मासलाई चाहिँ आफ्नो ट्र्याकमा ल्याउने पनि नेतृत्व कला हो नि त, त्यही भएको उनीहरूले
हामी मार्सले जता जता लाग्यो त्यता जाने होइन कि त हामीले खोजेको उद्देश्य के हो हामी गर्न खोजेको काम के हो हामी पुग्न खोजेको कुरा के हो त्यहाँतिर चाहिँ जबरजस्त तान्ने क्रमका लागि चाहिँ हामी भूमिका खेल्नुपर्छ त्यसलाई तपाईँ हामी हो न त उहाँले जहिले जान त्यसले पाउँदा त हामी हामी अगुवाई चाहिँदै छैन नि त त्यसलाई कोसिस गरौँ अब त्यो कहिले काहीँ के हुन्छ नि वार्षिक रूपमा बजेट विनियोजन गराएर चाहिँ अघिल्लो वर्ष पैसा यो वर्ष दिने कि नदिने होइन हरेक कुराहरू छ नि त्यसले गर्दा सक्यौँ त्यस्तो झन्झटमा नपुग्यौँ क्या टाइममा नै गरौँ टाइममै काम सघाउँ टाइममै पाउने सुविधा लिने कुरामा नै हामी जाउँ अब पाएन भने के अरे एक दुईवटा विवाद कहीँ होला नि त्यसलाई केयर चाहिँ त्यसलाई पछि सल्लाह गरौँला है सकेसम्म त्यस्तो कुरा नगराउनेतिर नै हाम्रो भूमिका होस् त्यसको लागि हामीले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छौँ है ल मैले यो कुराहरू राखेँ त्यस्तै अर्को भनेको चाहिँ यो मानसिक स्वास्थ्य कुरा मैले भनिसकेँ अर्कै एउटा कुरा भन्छु ल जस्तो हामी गाउँपालिकामा आएपछि है गाउँपालिकामा आइसकेपछि कम्तीमा हामीले के निर्णय गरेका छौँ गाउँसभाबाट पहिलो गाउँसभाबाट पनि भन्दा हरेक योजनामा चाहिँ 33% योजनाको नेतृत्व महिलाहरूले गरे 50% हुँदा समिति महिलाहरूको सहभागिताहरू पनि सञ्चार त्यो चाहिँ हुँदा समितिमा भनेका छौँ तर त्यो कारण कार्यक्रममा हामीले कहाँ गऱ्यौँ गरेनौँ भन्ने कुरामा मलाई एकदम धेरै अहिले पनि जिज्ञासा लाग्छ किनभने कसैको सहमति छ भने गाउँपालिका निर्वाचित वडा अध्यक्ष सदस्य कसैले पनि होइन यो चाहिँ सक्दैनौँ हामी मान्दैनौँ यसलाई भने कसैले नोट अफ डिसिसन लेखा पनि छैन नराखिने पछि त्यो त सर्वसम्मत रूपमा लागू भएको विषय हो मान्छौँ भन्ने विषय हो तर त्यो कारण कार्यक्रममा अहिले पनि हेर्ने भने अहिले पनि हामी पुरानो परम्पराभन्दा माथि उठ्न सकेका छैनौँ कि भन्ने लाग्छ त्यसले गर्दा यो 33% योजनाको नेतृत्व नै गर्ने अध्यक्ष नै भनेर चलाउने कुरामा कम्तीमा त्यसलाई महिलाहरू नेतृत्व स्थापित गर्ने कुरा हामीले ओडाले भूमिका खेलेको खेलेनौँ गाउँपालिकाबाट केही भूमिका भयो कि भएन थप भयो कि भएन तपाईँले आफ्नो समयमा त्यस्तो खालको कुरा लागू गर्नुभयो कि भन्ने भन्नु विषयमा यसलाई समीक्षा गर्न जरुरी छ 50% मत समिति महिलाको नेतृत्व स्थापित गर्ने कुरामा हामी त्यसलाई के काम गर्न सक्यौँ सक्ने हेर्नु जरुरी छ त्यसैको लागि सजिलो होस् भनेर हामीले एक घर एक सदस्य चाहिँ महिलाहरूकै लागि लसित गरायो नि त त्यसको पुरुष पनि सदस्य हुन्छ पारिवारिक सदस्य पनि त्यहाँ चाहिँ सदस्यहरूमा काम हुने व्यवस्था छ गाउँपालिकामा तर कम्तीमा फ्रन्ट लाइनमा चाहिँ महिलाहरू नै स्थापित गरौँ किन भन्दा महिलाहरू आधा सङ्ख्या पछाडि पऱ्यो भने पुरुषहरूको सङ्ख्याले मात्र यो समाजको विकासलाई परिवारको विषयमा फेक्न सक्दैन भने हाम्रो निष्कर्ष हो त्यसको लामो फेरिस्ता छ आज मात्रै उदाहरण प्रस्तुत गर्न चाहन्न तर पनि के हो भने जबसम्म जति पुरुषहरूले यो समाज परिवर्तनलाई परिवारको विकासलाई योगदान गर्नुहुन्छ महिलाहरूले पनि त्यत्तिकै हारिमा योगदान गर्न सक्ने त्यसको हक स्थापित गर्न सक्ने अधिकार पनि प्रयोग गरेर लिने र कर्तव्य पनि पुरा गर्ने थिएमा सँगसँगै उभिनु जरुरी छ त्यसलाई हामीले काम गरेका हौँ तर आज पनि हामी यसो हेर्ने भने छैन किनभने मैले नै गल्ती गरेको छु भनिरहेको छु किनकि प्रत्येक समूहबाट यतिजना अदालत ब्राह्मण भने हामी यहाँ चौर गरी महिला महिला हुन्थ्यो त्यो नभन्ने बित्तिकै चाहिँ त्यो छुटिहाल्छ क्या जहाँ पनि होइन स्पेसल त ब्राह्मण नै भन्दा चाहिँ आउनुहुन्छ तर साझा कार्यक्रममा आफै जानेर आउने खालको अभ्यास अहिले पनि हामी गर्न सकिरहेको छैनौँ यसको लागि हामी कोसिस गरौँ भनेर चाहिँ मैले यहाँनिर राख्न चाहन्छु र अर्को यहाँनिर केही कुराहरू छन् जस्तो यहाँले कृषिको कार्यक्रममा त्यसपछि पशु स्वास्थ्य कार्यक्रम थुप्रै कार्यक्रमको बारेमा थाहा पायौँ पाएन थुप्रै कुराहरू आए समस्या हो होइन गाउँपालिका तर्फबाट मैले सूचना पठाएको छु भन्ने कुरा होला हामीले पठाएछौँ भनौँला यहाँले पाइन भनेर त्यो दोहोरीले मात्रै हाम्रो समाज परिवर्तन हुँदैन त्यसलाई चाहिँ हामीले एउटा निश्चित संयन्त्र बनाउनुपर्छ भने यसमा अहिले के गराएको छौँ भन्दा गाउँपालिका भरिमा अहिले 250+ समूहहरू दर्ता भएका छन् त्यो प्रत्येक समूह प्रत्येक टोल टोलमा चाहिँ समूह छ कुनै कुनै टोलमा बाँकी होला नभए सबै ठाउँमा भएको छ 5,000 जति अहिले हाम्रो परिवार आबद्ध हुनुहुन्छ त्यसमा अहिले हामीले के व्यवस्था गर्न खोजेका छौँ भन्दा एकैचोटि एउटा चेन्जमा केही सुधार होस् भनेर चाहिँ के खोजेको छौँ भन्दा प्रत्येक समूहमा चाहिँ फोकल पर्सन बनाउने 5 फोकल पर्सन बनाउने अध्यक्ष उपाध्यक्ष सचिव कोषाध्यक्ष बनाएको समूहलाई मात्रै पनि सबै लोडमा फेक्न सक्नुहुन्न नि मैले भन्दा भनेर समूहको अध्यक्षले कतिवटा हेर साध्यन भनेर होइन गाउँपालिका शाखै पछि काम हेर्ने कुरा गाह्रो हुन्छ त्यस भएकाले हामीले के गर्न खोजेको छौँ अब लगत्तै त्यो काम गर्दैछौँ भन्दा प्रत्येक समूह 5 फोकल पर्सन बनाउने 5 को कस्ता विषयका लागि फोकल पर्सन बनाउने त भन्दा एउटा कृषिको फोकल पर्सन बनाउने जसले गाउँपालिका कृषि शाखासँग कोर्डिनेसन गर्छ हो समूहले गरेर कृषि शाखामा भएको कार्यक्रमहरू आफ्नो समूहमा लैजाने काम गर्नुहुन्छ अर्को पशु स्वास्थ्यको लागि चाहिँ पशु स्वास्थ्य फोकल पर्सन बनाउने सम्पर्क व्यक्ति बनाउने समूहबाट त्यो पशु स्वास्थ्य शाखाका प्रमुखहरूसँग बसेर पशु स्वास्थ्यको क्षेत्रमा के योजना छन् भन्ने गरेर चाहिँ उहाँहरू मार्फत आफ्नो समूहमा पुर्याउने त्यसै गरी शिक्षाको कुरा गर्ने त्यसै गरी जस्तो बाल उत्थानलाई के कार्यक्रम आएको छ अनि स्कुलमा चलेको खाजा कार्यक्रम के भइरहेछ स्कुलमा बालबालिका छन् कि छैन भने लगायतका कार्यक्रम बारेमा जति छलफल गर्नुपर्छ विद्यार्थी भर्ना अभियान कहाँ पुग्यो त्यो शैक्षिक गुणस्तर कस्तो भएको छ शिक्षक र विद्यार्थीको भूमिका के भएको छ त्यो सबै कुराको बारेमा ख्याल गर्नलाई चाहिँ एउटा समूहमा एकजना शिक्षाको फोकल पर्सन बनाउने त्यसै गरी अर्को चाहिँ यो स्वास्थ्यको लागि जस्तो अहिले भन्नुभयो नि स्वास्थ्य चौकीमा औषधि छैन या स्वास्थ्य कर्मीहरूले व्यवहार राम्रो गरेनन् ती तमाम विषयमा छलफल गर्नको लागि चाहिँ स्वास्थ्य शाखासँग सम्पर्क गर्ने गरेर समूहमा एकजना स्वास्थ्यको फोकल पर्सन बनाउने घर कसरी चलिरहेको छ भन्ने कुरा होइन त्यहाँ गएर तपाईँहरूले पानी छैन भन्नुहुन्छ क्या तर त्यसलाई मजाले पहिलादेखि नै प्यान्ट सफा राख्ने अभ्यास गऱ्यो भने त एक जग पानीले नै जम्मै सफा हुन्छ नि त अनि अर्को सफा टोइलेट राख्नुपर्छ भन्ने मतलब त्यसो भने त के हुन्छ भन्दा जस्तो मानिलिउँ न
मेरे घर को बुआ चाहिँ जानी टोयलेट गरेर आउने अनि मेरो घरको आमाले चाहिँ घर पानी लिएर खनाएर पुस्न जानुपर्ने अनि मेरो घरको छोराले चाहिँ टोयलेट गरेर आउने त्यसपछि त्यो चाहिँ त्यहीँ थोक देखिने गरी राखिदिने उसले अनि मेरो चाहिँ बहिनी आएर सफा गर्ने या मेरो श्रीमान आउने म जाने भने त हो नि त आफूले गरेको टोयलेटको फोहोर आफैले सफा ब्रस लगाइदिएर हिँड्ने बाहिरबाट देख्दा एकजना पानी खानेभि त त्यो टोयलेटको तल खाल्टोमा पनि त त्यो फोहोर देखिँदैन नि त गन्ध आउँदैन नि त हो त्यो घरमा प्रत्येक व्यक्ति आफैलाई जागरुक बनाउनलाई चाहिँ हामीले त्यो अभियान चलाउनु त्यसको लागि पनि कुनै प्रोजेक्ट लिएर आएर अनि कहिले हात धुने प्रोजेक्ट कहिले टोयलेट सफा गर्ने प्रोजेक्ट दुनियाँको बजेट खर्च गर्नुपर्ने हो त्यसको लागि होइन नि त्यो हुनाले वातावरण तथा सरसफाइको लागि चाहिँ अर्को एउटा फोकल पर्सन बनाउने यसको चाहिँ पाँचजना फोकल पर्सन एउटा समूहमा रहनुहुनेछ र अहिले तपाईँले जति पनि सूचना दिएन भन्नुभएको छ अब सूचना दिएन भने चाहिँ त्यो बनाइसकेपछि दिएन भने चाहिँ त्यो चाहिँ त्यो समूहको फोकल पर्सन काम हो त्यो फोकल पर्सनमा चाहिँ त्यो महिला समूह हो भने महिला मात्रै फोकल पर्सन बन्नुपर्छ भन्ने छैन त्यो विषयसँग जानकार राख्ने बुझ्ने र काम गर्न सक्ने तपाईँ पुरुष सदस्यहरू पनि त्यसको चाहिँ फोकल पर्सन रूपमा बसेर काम गर्न सक्नुहुन्छ त्यसपछि आफ्नो सभामा आबद्ध 15 घर हो कि 20 घर हो कि 30 घर हो कि त्यसको नेतृत्व चाहिँ टोटल त्यही फोकल पर्सनले गर्नुहुनेछ अनि गाउँपालिकाले दिने सूचना पनि गाउँपालिकाबाट 5,000, 6,000, 7,000 मान्छेलाई खबर उठाउन सकिन्न 200-500 त खबर गर्न सकिन्छ कम्तीमा एउटा एसएमएस सिस्टम गर्दै पनि होला या अरू सूचना फोन गरेर भन्दा पनि होला त्यसले गर्दा पनि सजिलो हुने भएको हुनाले यो वान डोर सिस्टमको लागि चाहिँ हामीले काम गर्नको लागि चाहिँ त्यो खालको संरचना बनाउँदैछौँ त्यसको लागि चाहिँ अब अर्को साथमा सुनाइमा आउँदा चाहिँ यी खालका समस्याहरू चाहिँ अलिक कम हुन्छ कि भन्ने कुरा चाहिँ हामीलाई विश्वास लागेछ मैले कुरा यहाँको चाहिँ राखेँ अब लगभग मैले भन्नुपर्ने कुराहरू है भन्नुपर्ने कुराहरू यति नै भन्छु बाँकी कुराहरू भन्दा पछाडि दसैँ अझै हुनुहुन्छ उहाँले धेरै कुराहरू जोड्नुहुनेछ समग्रमा महिलाका क्षेत्रमा बालबालिका क्षेत्रमा पछाडि परेका वर्गहरूको क्षेत्रमा ए मैले अर्को दुईवटा कुरा चाहिँ भनिहाल्नु जस्तो यो अहिले हामीले एउटा दुईवटा काम अब लगत्तै गर्दैछौँ है त्यो चाहिँ के हो भने एउटा चाहिँ परम्परागत पेसा व्यवसाय संरक्षण संवर्धन र प्रवर्धनसँग सम्बन्धित जस्तै परम्परागत आरनका सामग्रीहरू हुनसक्छन् होला पञ्चेबाजाका सामग्री हुनसक्छन् होला यही विषय छलफल गर्दै गर्दा चाहिँ त्यो मुस्लिम समुदायको चाहिँ त्यो धागो बनाउने अनि पोते उन्ने खालका चाहिँ चिजहरू हुँदो रहेछ कि उहाँको चाहिँ त्यसलाई पनि उहाँलाई त्यो सामग्री भइदिएन सजिलो हुन्छ भन्नुभएको छ भनेको मतलब त्यस्तो खालको जुन परम्परागत जस्तो अब कसैले चाहिँ मादल बनाउनुहुन्छ होला कसैले अरू के बनाउनुहुन्छ होइन जस्तै परम्परागत रूपमा पेसा भयो जस्तो हाम्रो यो अरू खालको एरिया पनि त्यहाँ चाहिँ ठेकीको कुरा थियो नि त पहिला होइन ठेकी बनाउने घर गाउँपालिकामा बदल गर्दा तपाईँ ठेकी बनाएर बेच्न सक्नुहुन्छ त्यो पनि राम्रो भयो नि त होइन यस हिसाबले चाहिँ के हुनसक्छ परम्परागत पेसा व्यवसायिक प्रवर्धनको लागि चाहिँ हामीले के सपोर्ट गर्नुपर्ने हो त्यसका लागि चाहिँ गाउँपालिकाले अहिले लगत्तै सञ्चालन गर्दैछ त्यो कार्यक्रम धेरैवटा निवेदन सङ्कलन भइसकेको छ कोही इच्छुक हुनुहुन्छ बाँकी हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ गाउँपालिकामा निवेदन पठाइदिनु होला वडाको सिफारिससहित है यो कुरा राख्न चाहेँ अर्को चाहिँ हामी तत्कालै अब एउटा के काम गर्दैछ भने अपाङ्गता भएका व्यक्तिलाई सामग्री सहयोग कुरा चाहिँ यो कस्तो हुँदो रहेछ भने सुरुमा गाउँपालिकाले अपाङ्गता भएका व्यक्तिलाई सहयोग सामग्री चाहिँ माग सङ्कलन गर्नेबारे सूचना जारी गर्यो त्यो सूचनाको अवधिमा कसैको पनि निवेदन परेन हेर्नुहोस् है अनि त्यो पछि सफल भयो कि हाम्रो यहाँ महिला शाखा रोजिना बहिनी यहाँ हुनुहुन्छ उहाँहरूले हेर्नुभयो कि म्याडम यो सूचना केही पनि आएन भन्नुभयो त्यसपछि मैले उहाँलाई के भने तुरुन्त अब त्यसो भए सूचना अब थाहा पाउनुहुन्छ हामी बलियो मान्छेले त सक्षममा एकदम भनेका सबै पूर्ण शरीर भएका मान्छेले त थाहा पाएन यति भन्छौँ भने बिचरा अपाङ्ग भएका साथी कोही आँखा देख्दैन कोही खुट्टा टेक्दैन कोही जान सक्दैन होला त्यसलाई बिचरा कसले फेसबुक दिने चलाउने हेर्ने त्यो भएपछि थाहा नपाउन सक्छ भन्ने भइसकेपछि इन्डिभिजुअल घर घरमा फोन गरेर को अपाङ्गता भएको व्यक्ति हो उहाँ परिचय पत्र गाह्रो गाउँपालिकाबाट त्यो भएपछि परिचय पत्र प्राप्त गर्ने व्यक्तिहरू प्रत्येक व्यक्तिलाई सोधेर चाहिँ तपाईँका लागि के चिज जरुर हुन्छ भनेर सोध्न लगाएँ त्यो सोधिसकेपछि अहिले 52 जनाको निवेदन आएको छ त्यो 52 जनाको निवेदन आउँदाखेरिमा चाहिँ अहिले सामग्रीलाई चाहिँ सपोर्ट गर्नलाई हामीसँग आर्थिक वर्षको अन्तिम अन्तिममा भएको हुनाले पठाउन सकेनौँ यो बिचमा खाता बन्द भयो त्यसले गर्दा दिन सकेनौँ अब खाता सुचारू भएको छ लगभग यो दसैँ अगाडि अथवा यो दसैँ तिहारको बिचमा हामी उहाँलाई अपाङ्गता सहायक सामग्रीहरू हामी उपलब्ध गराउँछौँ त्यसमा चाहिँ 4 वटा चाहिँ स्कुटीको माग आएको छ हेर्नुहोस् है त्यो 4 वटा स्कुटीको माग अरू हामी व्हिल चेयर लगाएर यी कुराहरूमा त हामी सपोर्ट गरि नै हाल्छौँ होइन कसैलाई चाहिँ अब लौरी लौरोहरू चाहिएला कसैलाई अरू हात छ कसैको खुट्टा छ धेरै मात्रामा चाहिँ व्हिल चेयरहरू आएको छ तर त्योभन्दा बाहेक चाहिँ 4 वटा स्कुटी आएको छ त्यो स्कुटीको हकमा चाहिँ हामीले के गर्छौँ भन्दा मलाई भन्दा सजिलो हुन्छ भनेर त्यो चाहिँ हामीले 50% अनुदान गर्ने भनेको छौँ स्कुटीमा अन्त एकदम महँगो भिआइपी खालको स्कुटी त गर्न सकिनँ होला कम्तीमा पनि एक खालको चलाउन सक्ने खालको स्थितिको होइन कम्तीमा अब काम पनि दिने अब असाध्यै धेरै महँगो पनि नभएको त्यस्तो खालको चिजमा हेरेर 50% दिन सकिन्छ सफल गरेका छौँ हिजो मात्रै त्यसमा चाहिँ के हो भन्दा अब त्यत्तिकै मलाई स्कुटी चलाउन रहर छ भने मात्रै पनि भएन एटलिस्ट उहाँले हिजो पनि स्कुटी चलाउनु बाइकहरू चलाउनु हुन्थ्यो बिचमा एक्सिडेन्ट पर्नु हो अहिलेवाला त्यो स्कुटी चाहिँ त्यो 4 पाङ्ग्रेवाला हुन्छ क्या त्यो दिँदाखेरिमा चाहिँ उहाँले आफ्नो कामलाई जोड्न सक्नुहुन्छ आफ्नो जागिरमा आबद्ध हुन सक्नुहुन्छ व्यवसायमा आबद्ध हुन सक्नुहुन्छ वा उहाँले त्यसबाट अर्को कुनै नाफा लिन सक्नुहुन्छ भनेको लागेको स्थितिमा हामीले 50% चाहिँ स्कुटी उपलब्ध गराउने भनेका छौँ तर लाइसेन्स पनि छैन अनि स्कुटी पाइन्छ अरे भन्ने नाममा चाहिँ भट्टाबाट भन्फा भन्थाल्यो भने त्यो चाहिँ फेरि
कार्यक्रमको दुरुपयोग हुन्छ त्यो चाहिँ सम्भव हुँदैन है। कहाँ फेरि कुनै ठाउँमा जाला अनि गाउँ बगर त्यहाँ त स्कुल पनि दिएछ अरे खोइ त मेरो भन्ने कुरा आयो भने त्यो चाहिँ राम्रो अहिले नै कुरा गर्दा क्लियर हो भनेर भन्दैछु। लाइसेन्स भएका अपाङ्गता भएका परिचय पत्र भएको लाइसेन्स भएको होइन अपाङ्गता छ परिचय पत्र चाहिँ लिन बाँकी छ भने त्यो चाहिँ मैले पठाउला बरु। तर अपाङ्गता भएको त हुनु पऱ्यो नि, अपाङ्गता भएको व्यक्ति छ उसँग चाहिँ चलाउन सक्ने लाइसेन्स छ र त्यो दिए पश्चात चाहिँ उसले केही न केही काम गर्न सक्छु भन्ने कुरासँग जोडियो भने चाहिँ एउटा अपाङ्गता भएको व्यक्तिलाई कम्तीमा 1.5 लाख रुपियाँ सहयोग गरेर उहाँको बाँकी जिन्दगी परिवार राम्रोसँग चल्छ भने त हेर्नु पऱ्यो नि त, बरु एउटा बाटो कमाउनुलाई भन्नु पऱ्यो नि होइन र हो। त्यसको लागि चाहिँ विशेष योजनामा लगाएर काम गर्दैछौँ। कार्यक्रममा बस्नु मेरो कुराहरू गरेर सुनिदिनु भयो यसको लागि हार्दिक धन्यवाद भन्दै बाँकी रहेकाको एक कुरा रहेछ भने तपाईँसँग फेरि आगामी भेटमा कुरा गर्ने नै छु किनभने त म तपाईँकै दैलाको चेली हो, तपाईँसँग हरेक दिन भेट हुन्छ। फोन मार्फत पनि तपाईँले कुनै कुरा कन्फ्युज भयो भने कुरा राख्न सक्नुहुनेछ, भेट्न सक्नुहुनेछ। आवश्यक परेको बेलामा तपाईँको रातको 12 बजे होस् या दिनको 12 बजे होस्, अब यही कार्यक्रममा बसिरहेको बेला त अरूले आऊ आऊ भनेर बोलाएर जान सकिनँ होला, तर त्योभन्दा बाहेक समयमा समय दिने कुराको यहाँसँग प्रतिज्ञता व्यक्त गर्दै म आफ्नो कुराहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। गरेको यो सार्वजनिक सुनवाई आज पहिलो दिन हामी एउटा नम्बर 1 सञ्चालन गर्न गइराखेका छौँ। र यो सार्वजनिक सुनवाई सञ्चालन गर्ने अवसर, सहजीकरण गर्ने अवसर थाके गाउँपालिकाले हामीलाई दियो, यसको लागि थाके गाउँपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजका कार्यक्रमका प्रमुख अध्यक्ष थाके गाउँपालिकाका आदरणीय प्रमुख रामकुमार आचार्यलाई महत्त्वपूर्ण भनाइसहित यो कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थाकरी गाउँपालिकाद्वारा विनियोजित आर्थिक वर्ष 77-78 विनियोजित योजनाहरूको वडा नम्बर 1 आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, वडा नम्बर 1 आदरणीय वडा अध्यक्षज्यू, सदस्यज्यूहरू, पत्रकार महानुभावहरू, विभिन्न शाखाका प्रमुख एवं प्रतिनिधि कर्मचारी साथीहरू, उपस्थित तपाईँ आदरणीय महानुभावहरू, यहाँ सबै राजनीति पार्टीका आदरणीय नेतागण, यहाँ सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हाम्रो कुरा भन्ने भन्दा पनि तपाईँहरू कुरा सुन्नको लागि उपलब्ध गराएको फोरम वा त्यो दिन अझै हामीले अपेक्षा गरे अनुसारको प्रश्न आएन, उपस्थिति भएन, जिज्ञासा गुनासा सल्लाह सुझाव अझै कम भए मैले त्यो महसुस गरेको छु। विगत वर्ष पनि हामीले त्यही भन्यौँ र अहिले पनि हामी त्यही भनिरहेका छौँ कि एक वर्षभरि तपाईँको दैलोमा, घरमा, आँगनमा वा ठाउँमा कुनै कार्यक्रममा आउँदै हामीले कुरा गऱ्यौँ, यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, यो छुट्ट्यायौँ, यसो गर्न खोज्दैछौँ भन्यौँ, परिणाम के भए, हामीले भनेअनुसारको भयो कि भएन, वडा अध्यक्षले बोल्नुभयो कुरा भयो कि भएन, गाउँपालिकाले बोलेको कुरा पुरा भयो कि भएन, नभएको भए कारण के हो, हुँदा हुँदै कमजोरी के थिए त्यो सोध्न पर्यो भनेर यो कार्यक्रमको आयोजना गरे। त्यसै कारणले यहाँ स्वास्थ्य शाखाको प्रमुख पनि बोलाएको, गाउँपालिकाका मातहतमा रहेका कार्यालयका सबै प्रमुख हुनुहुन्छ, कृषिको प्रमुख हुनुहुन्छ, प्राविधिक साथी हुनुहुन्छ, समग्र कर्मचारीको प्रमुख यहीँ हुनुहुन्छ, अनि हामी अध्यक्ष, उपाध्यक्ष, राजनीति नेतृत्व गर्ने मान्छेहरू पनि छौँ, वडा अध्यक्ष पनि हुनुहुन्छ। तर मलाई आज क्वेसन आउँछ जस्तो लाग्यो, तपाईँहरूले क्वेसन गर्नुभएको विषय फलान ठाउँको बाटोमा नाली खन्दै गर्दा, नाली बनाउँदै गर्दा तल ढुङ्गा झिकिसकेका छ, वाल गइसकेका छ, अनि वाल एक ठाउँमा लड्यो, प्राविधिक कस्तो इस्टिमेट गर्नुभयो भनेर फोन गर्ने साथी चाहिँ यहीँ हुनुहुन्छ, तर आज त्यही प्राविधिक साथीलाई उपस्थित गराएछौँ, तपाईँ पनि यहीँ हुनुहुन्छ, उहाँ पनि यहीँ हुनुहुन्छ, कमजोरी के भयो भन्ने प्रश्न चाहिँ आएन। भन्दा कतै हामी रमाइलोको लागि मात्रै हामीलाई फोन गर्छौँ, मेरो क्वेसन यहाँनेरि हो, मैले भन्न खोजेको विषय के हो भने तपाईँहरू सबै रिस आग्रह पनि होइन, प्राविधिक साथी यहीँ आउनुभयो, प्राविधिक कमजोरी भए भन्नुहोस्, कृषिको कुरा उठाउनुभयो, उहाँले जवाब दिनुभयो, एउटा पशुको कुरा, पशु प्राविधिक छन् कि छैनन्, अनि छन् भन्ने पनि सुनिएको थियो, के हुन्थ्यो त्यो सुविधा पाइएन भन्नुभएको छ, पशु प्राविधिक होइन, हामीले हप्ताको एक दिन एउटा गाउँमा शिविर सञ्चालन गर्ने गरी एउटा वडामा 4 दिन शिविर सञ्चालन गर्ने भन्ने निर्णय गरेका थियौँ, त्यो अनुसारको सेवा सुविधा भयो कि भएन, नि शुल्क दिने नामले जुगाको औषधि भिटामिनहरू गाउँपालिकाले दिइरहेछ, त्यो सुविधा पाउनुभयो कि पाउनुभएन त्यो पनि थाहा छैन भन्नुहुन्छ, किनकि त्यो शिविरमा नि भन्नुपर्छ भनेर हामीले पठाएको छौँ। त्यस कारण यस्ता कुराहरू हामीले आयोजना त गऱ्यौँ, व्यवस्थापन त गऱ्यौँ, तर सिधै जनताको बिचमा पुग्यो कि पुगेन, हामीले सोचेअनुसारको उद्देश्य पुरा भयो कि भएन भन्ने कार्यक्रम हो यो, त्यो सुन्ने कार्यक्रम हो यो, त्यस कारण जम्मै अझै आएन कि अहिले हामी सुरुका अवस्थामा कर्मचारी नभएर बस्ने भवन नभएर समस्या थियो, आज यो बेलासम्म आइपुग्दा हरेक वडामा एकजना प्राविधिक हुनुहुन्छ, सचिव सबै वडामा हुनुहुन्छ, अनि त्यो मात्रै होइन प्राविधिकका हिसाबले अहिले गाउँपालिकाभित्र पनि प्राविधिक साथीहरू धेरै हुनुहुन्छ, अब जनशक्तिका हिसाबले स्वास्थ्यका सबैवटामा आधारभूत स्वास्थ्य केन्द्रदेखि स्वास्थ्य चौकी छ,
औषधि व्यवस्थापनका हिसाबले क्वेसन उठ्यो, औषधि 70 थरी राज्यले निःशुल्क दिन्छ, 1 थरी गाउँपालिकाले थप्यो त्यो मानसिक रोगको औषधि, त्यो पनि व्यवस्थापन हुने कुरामा कमजोरी भएको छ कि गर्न त गऱ्यौँ भन्यौँ तर तपाईँले पाउनुभयो कि पाउनु भएन, त्यो सुविधा तपाईँ नचाहिए पनि अर्कोले पाउनुभयो कि पाउनु भएन त्यो पनि सोधौँ, अझै सुधार गर्नुपर्ने पाटो के छ अझै सिकौँ बुझौँ त्यो कार्यक्रम आयोजना गरे। अघि डाक्टर साहबले बताउनु भयो हामीले यी सेवा दिउँ यो दिन सकिने अवस्थामा छौँ, त्योसँगै हाम्रो हस्पिटल बन्दैछ, 1500 यहाँको 11 नम्बरमा जग्गा खरिदको अन्तिम चरणमा छ, यी कुराहरू पनि सोध्न खोजे भन्न खोजे। यहाँहरूले सुन्नुभयो उपस्थिति कम छ, उपाध्यक्षजीले अघि भन्नुभयो हामीले एक घर एक महिला सदस्यमा आबद्ध गर्दै 5000 घरधुरीलाई समूहमा आबद्ध गरेका छौँ, त्यो उहाँहरूलाई निर्णय प्रक्रियामा सामेल गराउने, कार्यान्वयनमा सँगै लिएर हिँड्ने, क्षमता विकास गर्ने, नेतृत्वमा पुर्याउने भनेर भने, यसै गरी यही पुरुष साथी मात्रै भेला हुने भए त्यो समिति किन चाहियो? यहाँ सहजकर्तालाई हामीले खबर गरेनौँ कि उहाँले बोलाउँदा आउनु भएन कि अथवा महिलाको मिटिङ भएपछि मात्रै आउने हो हामी भन्ने बुझाइ अझै पो रहेछ कि हामीले अनुसन्धान गर्नुपर्ने विषय भयो। सबै योजनामा हामीले निर्णय गरेका छौँ, आएर बैठक राखेर यो यो योजना चाहिँ महिलाले नेतृत्व गर्ने, यो यो योजनाको सदस्य यो यो सदस्यले जिम्मेवारी लिने भनेका छौँ, अनि ती क्वेसन उठे भने त्यही सदस्यले जवाफ दिने पनि भनेका छौँ, अझै हामीले त्यसलाई व्यवस्थित गर्न सकेनौँ अथवा हामी सङ्क्रमण कालमा यो सङ्घीय व्यवस्थाको संविधान कानुनको पहिलो चरण भएको कारणले गर्दा हाम्रा आचरण हाम्रा व्यवहार वा हाम्रा शैली परिवर्तन गर्न अझै बाँकी छ मेरो बुझाइमा यस्तो लाग्छ। यहाँले जे जे जिज्ञासा राख्नुभयो हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। खोजिया यही हो, नपुगे मात्रै हो, धेरै आलोचना गरिदिनुहोस्, गाली गरेर हामी आलोचना भने धारी हात लाएर गाली गर्नुपर्ने होइन नि, शिष्ट भाषामा पनि कुरा गर्न सकिन्छ नि। त्यस कारणले यहाँहरूले जे जिज्ञासा राख्नुभयो जे कुरा गर्नुभयो जहाँसम्म एउटा गौरवको आयोजना 2 करोड छ त्यसलाई इस्टिमेटमा के भएको छ भनेर जिज्ञासा राख्नुभयो त्यो अझै पारदर्शी रूपमा त्यसलाई व्यवस्थापन गर्ने कुरा उपाध्यक्षजीले प्रतिबद्ध व्यक्त गर्नुभयो, हामीले गरेका कामको बारेमा जानकारी गराउनु भयो, मैले धेरै कुरा यहाँहरू बिचमा राख्नु छैन किनकि सबै विषय आइसके। अब रह्यो कुरा अलिकति 1 नम्बर 2 नम्बरमा गाईको पकेट भनेर हामीले घोषणा गऱ्यौँ, सायद त्यो बैठकमा म थिइनँ कि भनेर भन्नुभयो इन्द्र दाईले, मलाई लाग्छ हुनुहुन्थ्यो होला, नभए पनि हामीले आधार चाहिँ के बनायौँ भने 1 र 2लाई गाईको पकेट, 3, 4, 5लाई फलफुल र तरकारी मसला बालीको पकेट, 6 र 11लाई तरकारीको ब्लक, अनि 10 र 7 र 10लाई बाख्रा पालनको गोठ सुधार कार्यक्रम, अनि 8 र 9लाई तरकारीको पकेट भनेर घोषणा गऱ्यौँ। उत्पादन क्षेत्रका हिसाबले व्यावसायिक बनाउने उद्देश्यका साथ यो व्यवस्थापन गर्ने भनेर निर्णय गरे। त्यो गरिरहँदा यो वडामा र 2 नम्बरमा हामीले भन्यौँ के भने एउटा मात्रै गाई पालेर नदिने है, किनकि एउटा गाई त दुध खानको लागि पालिन्छ, त्यसो भए किसानले त्यो सुविधा नै पाउनु पर्यो नि त। भन्दा राज्यको उद्देश्य भनेको के हो त भन्दा कुनै पनि काम गर्दा व्यावसायिक बन्नुहोस्, एउटा गाई पालेर दुध खुवाउन निर्वाह गर्नको लागि चाहिँ राज्यले सहयोग गरेन, सरी माफ गर्नु हुन सकिँदैन। एउटा घरमा एउटा गाई किनिदिने हो भने 7615 घरधुरी छ, 7715 घरधुरीलाई नै गाई किनिदिनु पर्छ, यहाँ बजारमा कोठा गरेर बस्ने भए पनि राज्यले दिए हो चाहियो नि त भन्नुहुन्छ, यो मलाई चाहिएन भन्नुहुन्न, हाम्रो परम्परा यस्तो हो। तर त्यस कारणले गाउँपालिकाले 1 नम्बर र 2 नम्बरलाई गाईको पकेट, कम्तीमा 2टा गाई पाल्ने, एउटा गाईलाई 30,000 अनुदान दिने, 2टालाई 60,000 दिने, 2टा गाई पालेपछि दुध बेच्नु होला, अलि राम्रै गाई ल्याउनु होला, त्यतिले आउँछ त नआए तपाईँले थप्नुपर्छ किनकि पैसा तपाईँले कमाउने, जम्मै गाउँपालिकाले व्यवस्थापन गर्छ र गाउँपालिकाले त थोरै अनुदान दिएर बाटो देखाइदिने कुरा गर्ने हो। त्यस कारणले दुध बेचेर आत्मनिर्भर भन्नुहोस् वा हामी व्यवसायिक फर्म खोलेर बन्न एउटा स्टार्टिङ गरौँ, 2टा गाई पाल्न सुरु गरौँ, एकैचोटि 10 वटा पाल्दा त्यो गाई जम्मै कहिलेकाहीँ रोगले भस्म भएछ भने हामी उठिवास लाग्ने अवस्था हुन्छ, त्यस कारणले यो गर्न सकिन्न, सुरु गर्नुपर्छ, बाटो देखाउनुपर्छ भनेर गाउँपालिकाले भने 3 चोटि सूचना जारी गऱ्यौँ, निवेदनै गएन। कहिले के भन्नु 5 वटा पालिने दिँदैन, 1 वटा पालिने आउँदै आउँदैन पनि भन्नु। अब पहिलो कुरा यो हो चाहिँ के भने सूचना जारी गर्दा हेरेनौँ अनि थाहा पाइनँ भन्यौँ, अहिले पनि क्वेसन गर्दा म 2टा गाई चाहिँ पाल्दैन त्यही भन्ने मलाई पनि लागिरहेको हुनसक्छ। त्यस कारणले हाम्रो अनुरोध के भन्दा फेसबुक चलाउँदा वेबसाइट हेर्दा गाउँपालिकाले सूचना जारी गरेका विषय हेर्दाखेरि चाहिँ अब मैले नहेरे पनि छोराले पल्ला घर कसैले हेर्छ, अरू पनि विषय आउँछन् यहाँहरूले हेरिदिनुहोस् कृपया। सूचना टाँस्यो बराबर सूचना टाँ हामी चलाउँथ्यो पहिला, अहिले पनि टाँदिने, त्यता पनि फर्केर हेरिँदैन, चिठी नै पुर्याएर भरपाई गरेर फिर्ता गर्ने आधार त कसरी बन्ला, तपाईँ भए पनि सक्दैन त्यो म भए पनि सक्दिनँ। त्यस कारण यो विषयमा अलिक बढ्दा सूचनामा लिइदिनुहोस् जानकारी, पैसा 10 लाखभन्दा बढ्दा फ्रिज भएर फर्क्यो,
हामीलाई यो बेला अस्ति नै आएर भनिदिए भने हुन्थ्यो नि त भन्ने कुरा आउला, अस्ति नै आएर भनिदिए भने यति नै मान्छे जम्मा भएर भनियो त्यो बेला पनि हजारौँ मान्छे आउनुहुन्न, किनकि नेता भाषण सुनिसक्यो पुगिसक्यो हामीलाई चाहिँदैन भन्नुहुन्छ, यस्ता यस्ता कुरा पनि सुनाउँछ भन्ने पनि छैन जानकारी। त्यस कारणले यो सूचनाका हिसाबले चाहिँ अलिक बढ्दो सक्रियता राखिदिनुहोस् र वडा अध्यक्ष सदस्यहरूले पनि यो अध्यक्षको मात्रै जिम्मेवारी चाहिँ होइन, अध्यक्षज्यूले उहाँ गाउँपालिकामा भएको निर्णय आएर वडापालिकाको बैठक राखेर यही कुरा भाषण आफ्नो टोलमा सम्प्रेषण गरौँ भनेर हाम्रो वडा अध्यक्षले भन्नुहुन्छ भन्नुपर्छ, अनि सदस्यहरूले पनि त्यो जिम्मेवारी बोकेर यहाँहरूले गर्नुभएको छ अझै गर्नुहोस्। म यो कुरा यहाँहरू बिचमा जानकारी गराउन चाहन्छु, हामी धेरै कुरा गऱ्यौँ गर्दैछौँ, राम्रो अझै आलोचना आउला पुगेन कि भन्ने विषय छ। जहाँ बाटा भल माथि कुजुली भन्ज्याङदेखि छिपी भन्ज्याङसम्म आयो त्यो कसले काट्यो, हामीले हाले कसले, हामीले कहाँ जान्थ्यो भन्दा हामीलाई थाहा छ। मेरो बारीमा झारे पनि झार्नै नहुने, अझै परै घजड दिनु पर्ने, अर्का बारीमा भए अझै पल्तरी घजड दिनु पर्ने, अनि वडा अध्यक्षले आएर थुनिदिने हो त्यो भल र त्यो खसाल्ने व्यवस्था पनि चाहिँ हामीले जहाँ हो त्यहाँ झारिदिने कुरा चाहिँ हामी लाग्नु पर्दैन, त्यो कुरा चाहिँ ख्याल गरौँ, किनकि हाम्रो पैसा त्यहाँ परेकै होइन, हामीले ऋण गरे पैसा परे भए पो त्यो बाटा माया हुनु भा चाहिँ के छ भन्दा त्यो बाटो वडा अध्यक्ष गाउँपालिका अध्यक्ष उपाध्यक्ष राज्यको पैसा, राज्यको भने तपाईँकै पैसा हो नि, ऋण लगायो भने तपाईँलाई लागेको छ, कर तिरियो भने तपाईँले तिरियो। त्यस कारणले यो विषयमा पहिलो कुरा नेपाल सरकार मार्फत वा स्थानीय सरकार मार्फत वा केन्द्रीय सरकार मार्फत प्रदेश सरकार मार्फत जुन जुन योजना बनेका भए पनि तपाईँको पैसा बने त्यसलाई विशेष ख्याल गरेर संरक्षण गर्ने कुरा हामी गरौँ। हामीले अहिलेसम्म काम गर्ने मात्रै काम गऱ्यौँ, उपत समिति बनायौँ, दस लाख पऱ्यो, बाटोमा मेसिन सम्झौता गऱ्यौँ, त्यो काम सम्पन्न गऱ्यौँ, पैसा भुक्तानी गऱ्यौँ, त्यसको अभिभावकै छैन। अब हेर्ने कसले, उपत समितिले पैसा फरफार गरेर लियो हिँडो, हिँड्नै पऱ्यो, विकल्प छैन। वडा अध्यक्षले त्यो 40-100 योजना दिनदिने गरेर गोदाल बोकेर तार लाग्ने कुरा पनि होइन होला। त्यस कारणले हाम्रो घर अगाडि कमसेकम हामी हिँड्ने ठाउँमा हाम्रो खानेपानी, हाम्रो विद्यालय, हाम्रो भवन सबै अहिले महिला आमा दिदीबहिनीहरूले यो समूह मार्फत कहिले चौतारो सफा गर्ने, कहिले 1200 सफाई गर्ने सबै काम गर्न शुभारम्भ गर्नुभएको छ, उहाँले सिकाइदिनु भएको जाने त हामीले हो तर पुनर्ताजै गराइदिनु भएको छ, यो विषयमा लागौँ म यो कुरा अनुरोध गर्न चाहन्छु। अर्को कुरा यहाँ उठ्यो, मैले अघि पनि अपेक्षा गरेका थिएँ ठाकरे गाउँपालिकाले एउटा एउटा राम्रो राम्रो काम गरे विषय चाहिँ प्रचार गरिदिनुपर्छ भने तपाईँले नगरे कसले गरिदिन्छ, सुविधा लिए भने तपाईँले लिए, अनि कुमारी गोली गर्छ, बहिरिनी गोली गर्छ, के हो त भन्दा के हो, कोभिड भएको बेलामा नेपाल अधिराज्यभरिमा यो मात्रै एउटा एउटा जस्तो गाउँपालिका हो कि कोभिड भएका बिरामीलाई अक्सिजन घरमै पुर्याए, त्यो लागेर त पुर्याएको छ नि, अक्सिजन ग्यास नभएर फिटी फिटी भएको मान्छेलाई पठाइदियो होइन, हामीले पुर्याएको होइन, कसैले भन्नुहुन्न राम्रो गर्नुभयो भनेर, अनि तपाईँले नभनिदिएपछि कसले भनिदिन्छ, ल भन्नुहोस्, अनि त्यो चाहिँ गरेको कुरा किन भन्नु पर्यो त भन्दा त्यसले भन्नु त परिगयो नि, तपाईँले नभनिदिए कसले भन्नु, तपाईँको लागि गरेँ, त्यो अक्सिजन ल्याउनको लागि म 2 रात त्यो अक्सिजन प्लान्टमा बास बसेको छु, नेपालमा हस्पिटल यहाँ मात्रै होइन, उहाँ केएमसी हस्पिटलमा सिनामङ्गल त्यति मात्र होइन, उता अत्तरखेलको हस्पिटलमा पनि यहाँको बिरामी जाँदा पुर्याउने काम गरेका छौँ हामीले, मनमोहन पनि पुर्याइदिएको छ सिलिन्डर, एनएमसी पनि पुर्याएको छौँ, भने मतलब के त भन्दा गरेका कुरा चाहिँ तपाईँलाई सुनाउनु पर्ने हो कि गाउँपालिकाले, के एउटा अक्सिजन 600 रुपियाँ पठाइदियो त हो नि, त्यो बेला त 600 होइन त 600,000 दियो भन्दा नि बढ्दा त्यसको मूल्य भयो, पाउँदै पाउँदैन त नेपालभरि, त्यसरी तैँले चाहिँ कसरी पाइस भन्दा पावर लाएर प्लान्टमा गएर बरु मजदुर काम गर्ने साथीलाई 500-700 छुट्टै दिएर राति चाहिँ हाम्रो भरिदेऊ है भनेर हाम्रो सिलिन्डर ठाङकोटा झार्ने कोसिस हुँदा रामकोट भएर भीमडुङ्गा लामीडाँडा बाटो भएर ल्याएर पनि बाँड्यो, पुर्याउन घरमा अझ 2 सिलिन्डर चाहिँ जानै बाँकी छ, गाउँबाट झरेको छैन, म कहाँ छ नै भन्नु भएको छैन, व्यापारी कार्ड ल्याएको भने मतलब यो नमुनाका काम हुनु है, त्यो मात्रै एम्बुलेन्सबाट नि सुरु गऱ्यौँ बिरामी हस्पिटल पुर्याउनको लागि, उपचार गर्नलाई अहिले उपाध्यक्ष आउनु भन्नु बिर्सिनुभयो, 3 नम्बरको 1 महिला उहाँ माधवेशी लानुभयो, अब बिरामी मर्ने अवस्था भयो, अब लान सकिन्न, बाँच्नुहुन्न भएर घर लानु छोड्नुभयो, त्यसो होइन एम्बुलेन्स चाहिँ काठमाडौँ लानु भन्नुभयो उहाँले, मैले डक्टरसँग अनुरोध गरेँ, उहाँलाई उपचार भयो, अनि उपचार गर्दा मनमोहन पठाएको, अनि के भन्छ पैसा लिएर आइजो भन्यो उसले, त्यो बेला हामी साहब हुनु भएन, कहाँ तालिममा जानु पर्ने थियो, एकाउन्टेन्ट हुनुहुन्थेन, हामीले गाउँपालिकाको चिठी पठाइदियौँ, त्यो चिठी एक्सेप्ट गरेन, उहाँको छोराले गाली गर्नुभयो हामीलाई, व्यर्थै लिएर भर्ना गरेर लगाइदिएर आमा घर जान्छु भएर रोएर खा पनि टिक्नु छैन, यहाँ पैसा नपठाइदिने भनेर उफ्रिनु भयो, बाँच्ने चाहिँ उहाँको आमा, उहाँ चाहिँ मर्छ, अब घर लान्छु भएर ठिक पऱ्यो मान्छे, उपाध्यक्षले भनेर काठमाडौँ पठाउनु, मैले डक्टरको व्यवस्थापन गरेँ, गाउँपालिकाले चिठी लेखो, चेक पठाउनु भ्याइएन, ऊ रिसाएर हामीलाई गाली गर्छ, व्यर्थै मेरो आमा काठमाडौँ पठाइदिए भन्छ, ल सुन्नुहोस्, यो खालका कामसम्म गाउँपालिकाले व्यवस्थापन गर्न खोज्यो गऱ्यो, यति पहुँच दिउँ
कस्तो व्यवस्थापन गऱ्यौँ, कहीँ नखुल्दा कोभिड भए बेला विद्यालय खोल्न पर्छ भने भन्यौँ। यी नयाँ काम है, अलि उजाडियो काम है, काम चाहिँ मसिना हुन् तर गऱ्यौँ मात्रै भन्न खोजे, तपाईँलाई सम्झाउन खोजे। त्यसै त्योभन्दा बाहेक अघि विदुर सरले बहुत सान्दर्भिक क्वेसन राख्नु भएको छ, यो बालबालिका क्षेत्रमा पर्सेन्टका हिसाबले कति गयो, म पर्सेन्टको कुरा गर्न चाहन्न। उपाध्यक्षले भनिसक्नु, सरले असाध्यै सान्दर्भिक क्वेसन गर्नुभएको, हाम्रो चलन सरहरूले सम्झिनु भएको छ, त्यहाँ बुक कर्नर भएर आएको पैसा बुक कर्नरमा खर्च भएर रहन्छ, यो विद्यालयका सरहरूलाई थाहा छ। बाल विकासको शीर्षकमा आएका त्यो सारा खेलकुद किन्ने सामग्री किन्ने पैसा पनि त्यो त होइन, अरू काममा खर्च भएको छ, त्यो राज्यकै पर्सेन्ट हो नि त्यो त। बच्चा बुरुक बुरु उफ्रेर खेलौँ स्कुल जाउँ जाउँ लाग्ने गरी त्यो बाल विकासको कक्षा बनाउनु पर्ने पैसा पनि त्यो होइन, हाम्रो विद्यालयको तारबारमा खर्च भएको छ, फर्निचर बनाउने ठाउँ खर्च भएको छ, त्यो हाम्रो आवश्यकता त होला, तर तिनलाई व्यवस्थित गरेर हामीले अनिवार्य गर्ने गरी निर्णय गरेका छौँ कि जे शीर्षकमा आयो त्यहीँ खर्च गर्नुहोस्। अर्को कुरा, गाउँपालिका के गर्यो, हाम्रो विकास बजेटको समथिङ 33% बजेट चाहिँ शिक्षामा खर्च गर्छौँ, त्यो बालबालिकाकै लागि हो। आज 10 कक्षासम्म त 1 रुपियाँ पनि पैसा तिर्नु पर्दैन नि, भर्ना गर्नु नि पर्दैन, परीक्षा नि पर्दैन, सबै व्यवस्थापन गाउँपालिकाले गर्यो। त्योभन्दा बाहेक विद्यालय बाहिर रह्यो त्यो विद्यार्थी पनि किन रह्यो, त्यसको कारण के हो, त्यो पत्ता लगाउनु भयो भने खाना पाएन, कपडा भएन, वा घर पढ्ने तनाव भयो, वा बुवाले कहिलेकाहीँ नचाहिँदो कुरो खाएर आएर पढ्नै दिनु भएन, वा भोलिपल्ट छाक चल्दैन भने उहाँको समस्या पत्ता लगाएर उहाँलाई व्यवस्थित रूपमा पढाउने भनेर भनेका छौँ। त्यो मात्रै होइन, रिहाब सेन्टरमै राखेर पढाउने पठाउने पनि भनेका छौँ। अनि शिक्षाको पहुँचै नपुगे स्कुलै नभएको ठाउँमा भए स्कुल पुर्याउने वातावरण मिलाउँछु, कहाँ कहाँ पुर्यायो त भन्दा तपाईँले ल्याए जम्मै पुर्याउँ, तपाईँले ल्याउनु भएन छैन, आउनु पुर्याउने छैन, किनकि आवश्यकै छैन। अहिले आधारभूत विद्यालय यही विद्यालय हो, एकजना टिचर यहाँ आउनुहुन्छ, 5 जना कि 7 जना नानी लिएर बस्नुहुन्छ, हामीले हेरे विषय यही हो भने, मतलब बालबालिका क्षेत्रमा चाहिने कुरा असाध्यै महत्त्वपूर्ण पाठ त्यही, त्यसले गर्दा स्काउट कार्यक्रम सञ्चालन गऱ्यौँ स्कुलमा। स्काउटले बालबालिकालाई उत्साहित, राष्ट्रिय भावनामा अगाडि बढाउने, स्वाभिमानी बनाउने, अनुशासित बनाउने, त्यो नागरिक निर्माण गर्दो रहेछ है, हामीले बुझ्यौँ। बाल क्लब सुनियर जुनियर बनाउँदै अहिले बालबालिकालाई मानसिक स्वास्थ्य सम्बन्धी तालिमको व्यवस्थापन गाउँपालिका गर्दैछ, जबसम्म मान्छेको मानसिक स्वास्थ्य ठिक हुँदैन वा चुलबुली हुने, अतिरञ्जित कुरा गर्ने, पढाइरहेछ अर्कातिर फर्किने, केही व्यक्तिगत समस्या हुँदा रहेछन् विद्यार्थीका, हामीले हेर्दा ऊ अराजक भयो भन्ने लाग्छ। यी समस्याहरूलाई पहिचान गर्न पर्यो भनेर गाउँपालिका त्यो अभियान सञ्चालन गर्न खोज्दैछ। त्यो बाहेक हरेक विद्यालयमा अब एउटा फुल बगैँचा बनाउने, यो विषय चाहिँ केही पनि होइन, तपाईँ हामी पढ्न जाँदा पनि फुल ल्याएर सार्ने गरेका थियौँ, त्यो बगैँचा बनाउनलाई केही पैसा पठाएको छौँ, निर्णय रहेछ। किन गरे त्यसो भन्दा, विद्यालय सरसफाइ, त्यो फुल फुलिरहेको देखेपछि वातावरण शान्त, छुट्टै खालको माहौल बन्छ होला भन्ने हामीले बुझेर एक विद्यालय एक बगैँचा भनेर एउटा कार्यक्रम सञ्चालन गर्न खोजेका छौँ, र त्यो केही पैसा विद्यालय 5,000-10,000 विद्यालय हेरेर पठाउने काम गरेका छौँ। अर्को कुरा, अहिले हरेक घरमा 5 सयपत्रीको फुल आयो होला, यो एक नम्बर त पुष्प बिक्री गर्ने यो गाउँवडा पनि हो, यहाँ चाहिँदैन त्यो होला, यहीँको अनुसरण गर्दै इन्डियन सयपत्रीको नर्सरी राखेर एउटा घरमा 5 बिरुवा पठायौँ, हामीलाई ब्लेम लाग्यो, चुनाव आयो फुल बाँड्न थाल्छ गाउँपालिका भन्ने विषय आयो, त्यो होइन। एउटा घरमा 5 फुलका बिरुवा पठाइदिएपछि 15-20 फुलका बिरुवा उहाँले जम्मा गर्नुहुन्छ, अनि घरको छेउ आँगनमा बगैँचा बनाउनुहुन्छ, त्यो बगैँचामा फुल फुल्छ, दिनभरि काम गरेर पिँढीमा आउँदा थकाइ मेटिएला, आदि थकाइ मर्ला, आँगन सफा, बगैँचा भएको ठाउँ त आँगनमा फोहोर हुँदैन होला, आँगन फोहोर नभएपछि पिँढी पनि फोहोर हुँदैन होला, घरभित्र पनि फोहोर हुँदैन होला, घरमा तनाव पनि हुँदैन होला, झगडा पनि हुँदैन, शान्त होला, रमाइलो वातावरण बन्ला, परिवार सबै मिलिजुली बस्नु होला, फुल बगैँचा ला, घरमा चाहिँ बेलुका त्यो झोलसोल खाएर आएर झगडा पनि पर्दैन होला, हामीले कल्पना गऱ्यौँ। यो खालको कार्यक्रम गाउँपालिकाले गर्न खोज्दैछ बालबालिका उत्थानको लागि। छात्रवृत्तिको व्यवस्थापन गर्दै यदि सरकारले दिएको छात्रवृत्ति पुगेन भने हाम्रो हैसियत अनुसार व्यवस्थापन गरेर जाने अर्को निर्णय गर्दैछ, गरिरहेछ गाउँपालिकाले। अर्को कुरो, सिभिल इन्जिनियरको पढाइ हुन्छ जनजागृति माध्यमिक विद्यालयमा, यहीँ पढ्न पाइन्छ सिभिल इन्जिनियर, अहिले 18 महिने कोर्स, 10 विद्यार्थीलाई अहिले हामी गजुरीमा सिटिभिटी मार्फत सञ्चालित त्यो भेटेनरी कृषिको 3 वर्ष कोर्स पढाउनलाई गाउँपालिकाले पैसा दिएर 10 विद्यार्थी पढाउन पठाउने भने, अनि म्याथ सिद्धिएपछि मात्रै आउनुभयो, सूचना जारी गर्दा नि आउनुहुन्न। अर्को काम गर्यो गाउँपालिकाले, ज्योति माध्यमिक विद्यालयमा प्लस टूमा साइन्स पढाउनु सुरु गर्यो नि शुल्क, महिना 400 लिने, आवासको व्यवस्था नि गर्ने, ती बस्नलाई कोठा भाडा नलाग्ने गरी। तर एउटा अचम्मको विषय के छ भन्दा, पढ्न जाउन भन्नु भने जान्न भन्ने, किनभने हाम्रो लागि पढिदिनु पर्छ जस्तो गर्ने। प्लस टूमा साइन्स पढिसकेपछि त 12 साइन्स पास गरे विद्यार्थी त डक्टर पढ्न बाटो खुल्छ, पाइलट पढ्न बाटो खुल्ला, इन्जिनियर बन्न बाटो खुल्ला,
कृषिमा पढ्न जानु पनि मेरो बाटो खुल्ला तर नजानु हरेक विद्यालयका मानिका टिचरहरूलाई त्यही विद्यालयमा बैठक राख्यौँ पठाइदिनुहोस् किन कर गरे भन्दा काठमाडौँमा पढ्ने शिक्षा त यहीँ पढ्न पाइयो नि अनि पैसा नहुनेहरूले पनि बाह्रसम्म साइन्स पढ्न पाउनु भयो नि बाह्रसम्म साइन्स पढेपछि अनि आधारभूत तहमा म्याथ साइन्स इङ्ग्लिस पढाउनु सक्नुहुन्छ आज गाउँमा म्याथ साइन्स इङ्ग्लिस पढाउने टिचर नभएर सल्यान रुकुम रोल्पाको साथी आउनुहुन्छ उहाँको आउँदा नि हामीलाई चिन्ता त होइन नेपाली नै हो तर पनि हामीलाई त हाम्रै ठाकरेको भैदी गर्व हुन्थ्यो नि यो कारणले त्यो सञ्चालन गर्दा पनि जम्मा जम्मी 13 हुनुभएको थियो अहिले यस्तो अवस्था छ हाम्रो हामी विश्वासै गर्दैनौँ सरकारी संयन्त्रको हामी विश्वासै गर्दैनौँ त्यहाँ अहिले प्राइभेट बोर्डिङ खोलेर प्लस टूमा साइन्स पढाउन लगायो भने धादिङ बेसी पनि आउँथे पहिलो कुरा सरकारका संयन्त्रमा अहिले डाक्टर साहबले भने जस्तै उहाँले जतिसुकै दक्ष सेवा दिए भए पनि माथेड सुहान चौकीमा उहाँ एमबिबिएस डाक्टर हुनुहुन्छ तर त्यहाँ मुनियाडापट्टि मेडिकलमा त्यो मेडिकल तालिम कति लिएर यसो सर्टिफिकेट झुन्नाउनु भएको मैले हेला गरेर बोले होइन उहाँले दिए औषधि चाहिँ लिएर हिँड्नुहुन्छ त्यहाँ जानुहुन्न अनि किन माथि नगा स्वास्थ्य सक्यो भने आएको गएर त्यहाँ औषधि पनि छैन भन्नुहुन्छ अघि भनेको जस्तै खालि कहिले गरे होइन तर जानुहुन्न हामी सरकारी संयन्त्रको विश्वास गर्दैनौँ सरकारी संयन्त्र असाध्यै गुणस्तरीय छन् व्यवस्थित छन् त्यही सिटामोल उसै पाइन्छ माथिल्लोपट्टि तर यहाँ 20 रुपियाँ तिर्नु तयार हुनुहुन्छ म तयार छु गर्छु हुन्छु यो कसले गरे भन्दा मैले गरेँ तपाईँले गरेँ चिन्तन त हामीमा परिवर्तन हुनु जरुर छ नि यो व्यवहारको परिवर्तन भयो भने राज्यले लगानी गरे अर्थ चाहिँ के केही गरिदिएन केही गरिदिएन केही गरिदिएन गरे लिँदै नलिएपछि के गरिदिन्छ विकल्प छ र हामीसँग क्याम्पस नि शुल्क सिमले महाकाली बहुमुखी क्याम्पस हो पैसै नलिए पढाउने भने अब हामी नै पढ्न जानु परे जस्तो त्यहाँ गएर पढिदियो भने चाहिँ अध्यक्ष उपाध्यक्ष तल खान पाउँछन् भने जस्तो गर्नुहुन्छ जहाँ जानुहुन्न काठमाडौँमा पढ्न जानु पर्दा त कोठा भाडा तिर्नुपर्ने होला चामल बोकेर जानुपर्ने होला छुट्टै चुलो लाउनु पर्ने होला कपडा छुट्टै चाहिने होला क्याम्पसमा गइसकेपछि आफ्नो बाउले कमाएको पैसा छैन काम चलाउने लुगा लाउनु पर्ने ठाउँमा अर्काले सेन्ट छरेर भिआइपी 20,000 ड्रेस लाएर आउँछ आफूलाई ह्युमिलेसन अपमान भएर ठहरिने होला अनि बाबाआमालाई कुरा गरेर छोराछोरी मान्दै मान्दैन भन्नुहुन्छ भोलि यो दिन मान्नुहुन्छ कि छोराछोरी काठमाडौँ बसेर सबै बिग्रिने त होइन तर पढ्न गएको आरआर क्याम्पस पढ्नुपर्ने विद्यार्थी सिनामङ्गलमा पढ्नुपर्ने विद्यार्थी अनि उहाँ धुलीखेल घुम्न गएर आउनुहुन्छ कहाँ सस बाबु भन्नुभयो क्याम्पसमा छु क्या बुवा कति डिस्कस गरे भन्नुहुन्छ अनि त्यो बेला थाहा हुन्छ कि मेरो छोराछोरीको अवस्था के भनेर भन्ने भने मतलब त्यही योग्यता पुगेका त्यही हैसियत शिक्षकहरूले पढाउँदा विश्वास छैन सरकारी विद्यालय नभएर बोर्डिङमा जाने बिहान टिफिनमा खाजा बोकेर पुर्याउन जाने बेलुका टिफिन फेरि बच्चो लिन जाने तर सरकारीमा गयो भने कापी कलम नकिनिदिने आज नगइने हुन्छ बाख्रा हेर्न जा भन्ने आज खाजा बनाएर मेला खेतालो छ भन्ने किताब कहाँ छ थाहा छैन होमवर्क गरे कि गरेन थाहा छैन उहाँ टाई लगाइदिने हुने यहाँ नङ काटिदिने पनि नहुने यो खालको अवस्था हामीमा छ हामी परिवर्तन गर्नु जरुर छ परिवर्तन भनेको के भन्दा व्यवहार हामीले परिवर्तन गर्नु जरुर छ स्थानीय सरकारले गरेका कमजोरी छन् भने सच्याउँ ठिक छ विद्यालयमा पढाइ भएन विषय के भएन होलसेल कुरा नगरौँ पढाइ नै ठिक छैन के चाहिँ ठिक छैन म्याथ हो साइन्स हो नेपाली हो इङ्ग्लिस हो स्वास्थ्य हो के चाहिँ ठिक छैन गर्नेलाई पनि ठिक छैन नगर्नेलाई पनि ठिक छैन भनिदियो भने त जाँगर पनि मर्ला नि त्यस कारणले यो विषयलाई ख्याल गरौँ मैले यति मात्रै यहाँहरूलाई भन्न खोजेको हो अरू कुरा धेरै कुरा यहाँ बिचमा राख्नु छैन अब हामी म फेरि पनि भन्छु धेरै कुरा आउँछ आउनुपर्छ वर्ष दिनभरिमा तपाईँहरूले हामीले गरेका कामलाई तपाईँको आँखाबाट जाँच्नको लागि यो परीक्षा हो आज हाम्रो तपाईँ ठिक छ भयो धेरैले ठिक छ भनिदिनु हामीले गजब गरेको छौँ भन्ने लाग्यो ए के भयो बेठिक भयो भन्ने कुरा पनि सच्याउने गरी हामीलाई एउटा पाठ पनि दिनुभएको छ हामी सच्याउँछौँ व्यवस्थापन गर्छौँ कहिलेकाहीँ वडा अध्यक्षलाई क्वेसन गर्दा हिजो भोट हाले मैले क्वेसन गर्दा रिसाउनुहुन्छ कि गाउँपालिका अध्यक्षलाई भोट हाले उपाध्यक्षलाई भोट हाले क्वेसन गर्न पो हुँदैन कि होइन क्वेसन गर्नुपर्छ क्वेसन राख्नुपर्छ आलोचना गर्नुपर्छ अनि पो सचिएला नियतै खराब भयो जति भने पनि सचिँदैन उजाला त्यस कारण यस्ता खालको कुराहरूलाई यहाँले विशेष ख्याल गर्नुहोस् मैले धेरै कुराहरू बिचमा राख्नुभन्दा पनि हामी हाम्रा कामलाई अझै व्यवस्थित अझै पारदर्शी र अझै राम्रो बनाउँदै लाने अभियानमा छौँ हरेक हामी अब समस्या छ सरले उठाउने विषय पनि हो हरेक विद्यालयको तार बाल छैन कम्पाउन्ड वाल छैन लाटिदेईमा त तल बाटो खन्दा झर्ने अवस्था भएको छ त्यो धेरैचोटि हेरिया छ लागेको पनि लड्या छ तर सबै एकैचोटि सम्पन्न चाहिँ हुँदैन है अब समस्या छ बाटो पनि खन्नु पऱ्यो विद्यालय पनि बनाउनु पऱ्यो खानेपानी पनि चाहियो सामुदायिक भवन पनि बनाउनु पऱ्यो स्वास्थ्यको व्यवस्थापन पनि गर्नु पऱ्यो सबै काम गर्ने तर पुर्याउनु एकैचोटि सकिएन
नसकिँदा अर्को साल व्यवस्थापन गरौँला। अब पर्सि चुनाव आउँदैछ, कसरी गर्छस्? तपाईँहरूले यो क्वेसनभित्र लागिरहेछ। यो प्रतिनिधि अर्कै हुन सक्ला, पार्टीले विश्वास गरे, तपाईँले विश्वास गरे, फेरि पनि जितौँला। होइन, अर्कै आएछ भने एउटा एउटा त हुन्छ नि। हामीले सिस्टम बसालेपछि, हामीले पद्धति कायम गरेपछि जो आए पनि त्यो फलोअप गर्न जरुरी हुन्छ। अब ठाकरेको शिक्षामा अरू कोही मान्छे, अरू कुनै पार्टीको अध्यक्ष उपाध्यक्ष जितेर अब भर्ना शुल्क लिने, परिचय शुल्क लिने, फेरि पनि पैसा लाउने काम गर्न सक्छ? अन्नमा गाई वितरण गर्ने काम रोक्न सक्छ? वा 50% अन्नमा बिउ वितरण गर्ने कार्यक्रम रोक्न सक्छ? घर बगैँचा कार्यक्रम रोक्न सकिन्छ? एक घर एक सदस्यलाई 20% अनुदान दिएर उहाँहरूलाई सामाजिक काममा सरी गराइरहेको नमुनाको काम रोक्न सकिन्छ? अनि मानसिक रोगको औषधि गाउँपालिका निशुल्क उपलब्ध गराएको छ, उहाँहरूलाई रोक्न सक्छ? त्यो मात्रै 30,000 बढी मान्छेले लिएर गएर मनोरोग उपचार केन्द्रमा उपचार गराएर आज तपाईँहरूले हेर्ने गरेर जन कहाँ हुनुहुन्छ? आज त्यो रोक्न सक्छ? त्यस कारणले यो दा यही हुनुहुन्छ एक नम्बरको अध्यक्ष। ठुलो बाढी आएर सखा भएको दिन राति एकजना मान्छे बिहान त्यो तर दाइ घरभन्दा उपरि भलमा लडिरहेको थियो, एकजना त्यो मधेसको मान्छे, त्यसलाई त्यही दिन हामीले टिपेर काठमाडौँ पठाएर मानव सेवा आश्रममा राखेका छौँ। त्यस्ता काम रोकिन सक्छ? वा मा हाम्रो मानव सेवा घर बनाउँदैछौँ, धादिङभरिको राख्छौँ, त्यो काम बन्द हुनसक्छ? भने मतलब जे जे काम राम्रा छन् ती हुँदैनन् बन्द, ती कन्टिन्यू गर्नुपर्छ। बन्द गरे तपाईँले नारा लाउनुहुन्छ, गाउँमा त्यो प्रतिनिधि आउनै सक्दैन। त्यस कारणले यहाँहरूले गर्नुभएको खबरदारी, यहाँहरूले हेर्नुभएको कामलाई हामी असाध्यै महत्त्वपूर्ण रूपमा लिन्छौँ, लिनेछौँ। अलिअलि म फेरि पनि भन्छु, अलि कहिलेकाहीँ चाहिँ चार अहिले अलि हामीलाई नै असाध्यै लागेको छ, व्यवस्थापन गर्ने कुरा जानुपर्छ होला। हाम्रा स्वास्थ्य केन्द्रहरू शनिबार बन्द हुन्छ, तर बिरामी त शनिबार पनि हुन्छ नि। अब त्यसलाई चाहिँ बरु केही कर्मचारी साथीहरू स्वास्थ्यको सिरियस विषयमा चाहिँ त्यसलाई अल्टरनेट खोल्ने व्यवस्थापन गर्नुपर्छ कि भनेर हामीले सोचेका छौँ। अहिले ल्याब सञ्चालन गर्ने भूमिस्थानमा ल्याब सञ्चालन भएको छ, माध्यमिक सेवा भएको छ, अब साबीको गाविस स्तरमा चलाउने, केवलपुर तसरपुरलाई चलाउने भनेका छौँ। एक्सरे मिसिन अब डाक्टर साहबले भन्नुभयो यहाँ त सजिलो छ, एकजना दरबन्दी हुनुहुन्छ, उहाँलाई एक्सरे गरेर त्यो एक्सरे रिपोर्ट हेर्न सक्नुहुन्छ। तर एक्सरे मिसिन राखिदिएपछि अब त्यो कि त त्यो केवलपुर गरेर एक्सरे बोकेर माध्यमिक सेवा आउनु पर्यो। अब हाम्रो समस्या छ, पहिला एउटा एक्सरे मिसिन व्यवस्थापन गर्दै काममा प्रयोग गर्दै जाने, बिस्तारै सेवालाई विस्तार गर्दै जाने, अनि मात्रै हामी सफल हुन सक्छौँ। नत्र काम मात्रै शुभारम्भ गऱ्यौँ भने बाटो खनिया जस्तै हुन्छ। बाटो खनिया त्यो के भन्दा 242 सडक छ थाङ्ग्रेमा, 242 सडक खन्न त कायदा हो, एकचोटि लगानी गरिदिएपछि खनियो, तर अर्को वर्षबाट संरक्षण गर्ने कुरा, खोल्चो मिलाउने कुरा, नाली बनाउने कुरा, छेउमा वाल लाउने कुरा, ग्राभेल गर्ने कुरा, यो हात्ती पाल्यो भने पनि चर्को हुँदो रहेछ, नभए पनि भएको छैन। त्यस कारण यस्तै हुन्छ, यसलाई व्यवस्थापन गर्न जान्छौँ। यो कुरा यहाँहरू बिचमा राख्न चाहन्छु र म भन्छु फेरि पनि, हामीले एउटा अर्को महत्त्वपूर्ण कुरा यसपालि हुँदैछ गर्दैछ गाउँपालिका, वा यो 8 नम्बरको गणेशी चौर धार्केभन्दा माथि एउटा चौर छ, त्यहाँ मदन भण्डारी प्रौद्योगिक महाविद्यालय खोल्दैछ। त्यहाँ प्राविधिक र औद्योगिक सबै पढाउने गरी 2,49,00,000 रुपियाँ केन्द्रीय अनुदान यसपालि परेको छ, त्यो विद्यालय निर्माण सुरु हुन्छ यसपालि त्यहाँ। अनि हामीलाई लाग्छ यहाँको मान्छे 8 नम्बर खोलिदिएछ, बिज परेन पनि भन्नु होला। बिज भने त कहाँ, हामीलाई त यही पोखरी भन्छ बिज, अनि 1 नम्बरलाई बिज हुन्छ, 11 नम्बरलाई बिज हुन्छ र यो पढाइ किन त्यहाँ गरे त भन्दा महाविद्यालय भनिसकेपछि गल्छीको मान्छे नि आउनुपर्ने होला, थाहा नगरको नि आउनुपर्ने होला, धनीबेसीको नि आएर पढ्नुपर्ने होला, अनि बेलगोडगढीको पनि आएर पढ्नुपर्ने होला। त्यस कारण त्यो राजमार्गबाट जम्मा जम्मी 5 मिनटमा त्यहाँ माहाडा पुगिन्छ। त्यहाँ भोलि तपाईँ हाम्रा छोराछोरी नाति नातिना सबै प्राविधिक पढ्ने हो कि उद्योग पढ्ने हो कि कृषि भेटनरी सहित सबै पढ्ने गरी यो गाउँपालिकाको पहलमा तपाईँले जिताइदिएको निर्वाचित जनप्रतिनिधिको हैसियतले हाम्रो पहलमा राष्ट्रिय योजना आएको त्यतिखेरका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलको विशेष पहलमा हामीले त्यहाँ अहिले 2,49,00,000 पैसा परिरहेको छ, 6 करोडलाई त्यो बिल्डिङलाई आएछ, अरू पैसा पारेर बिल्डिङ सम्पन्न हुन्छ र त्यहाँ कृषि पनि हुन्छ, प्राविधिक पनि पढाइ के अरे भेटनरी पनि हुन्छ, सङ्गीत पनि हुन्छ, नृत्य पनि हुन्छ, वा उद्योग सञ्चालन सम्बन्धी पढाइ पनि त्यहाँ सञ्चालन गर्ने योजना हामी बनाइरहेछौँ, पैसा परिरहेछ। त्यस कारणले हामीले गरेका कामलाई पारेर त पार्यौँ, पैसा पठायौँ, पैसा त म फेरि पनि भन्छु तपाईँको केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहमा उठेका आन्तरिक आय राजस्व जम्मै पठायौँ, तर हामीले लोभ गऱ्यौँ कि गरेनौँ? अब तपाईँले हेर्नु पर्यो, तपाईँको आँखाले देख्ने विषय त्यो हो। लोभ गरियो गरिएन? हामीले काहीँ अध्यक्ष उपाध्यक्षले पैसा पठाए बापत, योजना सम्झौता गरे बापत, ठेक्का हाले बापत कोहीसँग कमिसन लिएको खबर आएछ तपाईँसँग? आएछ भने उठेर भनिदिनुहोस्, हामी त्यो पुष्टि गर्न पुष्टि सक त्यो भन्ने मान्छेले पुष्टि गर्नु पर्यो, होइन भने हामी आफू पुष्टि गर्छौँ।
कुरा धेरै उठ्छन्। मैले हिजो बेलुका मात्रै सुनेको थिएँ, अलि अगाडि त अर्कै खबर मेरो बारेमा सुनेको थिएँ। के सुनेको थिएँ भने एकजना विद्वान साथी, मेरो नेता, मैले त्यो बेला माने नेता, अहिले त कता हिँड्नु भएको छ मानिरहनु पर्छ भन्ने जरुर पनि छैन। उहाँले भन्नुभएको छ गाउँपालिकाको खाता निल गराएर अध्यक्षले धारिया घर बनायो भन्नु, खाताको पैसा सर्लकै झिकेर लगेर धारिया घर बनायो भनेर भन्नुभएछ, भाषण गरेर भन्नुभएछ। अनि मलाई हाँसो उठ्यो, गाउँपालिकाको खाता हाकिम साहबको र एकाउन्टेन्टको नाममा हुन्छ, हामीले चेक गरेर चल्न चल्दा पनि चल्दैन। एक रुपियाँ आजका दिनसम्म यो गाउँपालिकामा निर्वाचित भएपछि तपाईँ दाजुभाइ घर ढेँडो भात के छ खाइयो होला, एक कप चिया खाइयो होला, राज्यले दिया सुविधा लिया छ, त्यो चाहिँ महिना दिने तलब पनि दिन्छ, अहिले चाहिँ पहिला तलब दिने चलन थिएन, त्यो चाहिँ लिया छ, त्यो लिँदाखेरि हिँडेर खर्च सिद्धिया छ, त्योभन्दा बाहेक कुनै पनि योजनाबाट एक रुपियाँ मात्रै पनि पैसा लिए आमाको रगत बराबर गरेर उभिया छौँ, तर चला छैन। उहाँले खातालाई निल गरेर घर बनाएर चाहिँ भन्नुभयो, एक करोड बैङ्कमा ऋण छ, छापरैमा के बसिरहनु, घर घडेरी बाउकै पाला हजुरबाउ पाला घडेरी थियो अनि त्यहाँ बनाएको बैङ्कमा ऋण छ। उहाँले त्यसो भन्नुभयो, धन्यवाद भने मैले हिजो बेलुका सुने उपाध्यायज्यूको चाहिँ 20 वर्ष कि 25 वर्ष भएछ चितवनमा 2 कट्ठा जग्गा, त्यो सुकुम्बासी के त्यो लाख उर्दना भएको जग्गा किनबेच हुँदो रहेछ त्यो चितवनतिर, त्यो बेला उहाँले 2 कट्ठा जग्गा किनेर राख्नु भएको रहेछ। अनि त्यही साथीले हिजो के भन्नुभएको छ भन्दा, 2 करोडमा 2 कट्ठा जग्गा उपाध्यक्षले किनिन्छ, पैसा कति खाइ खाइ हामीले सुने, त्यो भन्नुभएको विषय केही पनि नभएपछि, गाली गर्ने ठाउँमै नभएपछि अब त्यसो भन्ने, त्यसो भन्दा हो जस्तो लाग्छ हामीलाई। पहिला हामी भन्थ्यौँ गाउँ गएर भन्ने एउटा चलन छ, त्यो के भने सफा लुगा लगाएर हिँड्छ अगुवा राजनीति गर्ने मान्छे, हिँड्नु जानुपर्ने, पसिना गनाउँदै जाउँ पनि भएन, दिनभरि काम गरेर म पनि बेलुका पार्टीको नेता आउँछन् भनेपछि नुहाइधुवाइ गर्ने भने बरु सर्ट पनि एकछिन धोएर हावातिर हल्लाएर भने लिएर हिँड्नुपर्ने, अब त्यसो गऱ्यो भने चाहिँ हामी 24 घन्टा भारी बोकेर पसिना झार्दा नि पुगेको छैन, यो चाहिँ सधैँभरि कसरी हिँड्छ, पैसा लैँ लैँ आएर बजाउँदो रहेछ भनेर भन्ने चलन थियो क्या। मान्छेले यो नबुझेर भने त्यो चाहिँ, तर अहिले चाहिँ बुझ्नेले जान्नेले आलोचना गर्ने ठाउँ नपाइसकेपछि यी खालका कुरा गरिरहेछन्। त्यसो भए ठाउँ नै नभएको त म फेरि पनि तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो अध्यक्षको नामले उपाध्यक्षको नाममा वा तपाईँलाई शङ्का छ भने वडा अध्यक्षको नाममा अथवा कुनै पनि निर्वाचित जनप्रतिनिधिको नाममा, यो मात्रै होइन 11 वडामा यो योजनाबाट यो मान्छेले यसरी पैसा खाएको वा कमिसन लिएको वा ठेक्का निकाल्दा सम्झौता गरेको विषय यहाँले जानकारी छ भने, शङ्का लागेको छ भने भनिदिनुहोस्। अर्को एउटा रमाइलो विषय छ, त्यो रामबहादुर राईले खानी चलाएको छ, तपाईँले देख्नु भएको छ, त्यो राष्ट्रिय प्राविभन्दा मुनिएडा लालीगुराँस प्राविभन्दा मुनिएडापट्टि त्यो 4 नम्बरमा त्यो खानी पर्छ, त्यो खानी दर्ता गर्न हाम्रो आँखाबाट 2 खानीलाई निवेदन दिएको छ हामीले गाउँपालिकामा निर्वाचित भएपछि, जहाँ पनि गएर भन्नुपर्ने भयो, लेखेर निधार लेखेर हिँडेर नि भएन, नभनी भएन, 2 खानीको निवेदन आयो, एउटा त्यो रामबहादुर राईको, दिलीप पौडेल रामबहादुर राई भएर निवेदन हाल्नुभयो, तर त्यो खानीको दर्ता नगर्दै भनेर त्यहाँको समुदायले अर्को निवेदन हाल्यो, हामीले 1 वर्ष रोक्यौँ, जसले निवेदन हाल्दा खानी दर्ता नगर्दै भन्नुभयो उहाँहरूले नि आएर पछि के भन्नुभयो, गरिदिए हुन्छ, हामीलाई चित्त बुझ्यो, उहाँहरूले विद्यालयमा सहयोग गर्ने रे, बाटोलाई सहयोग गर्ने रे, हाम्रो बिग्रियो भने बनाइदिनु हुन्छ अरे, दिनुहोस् भनेर निर्णय गरेर पठाउनु भयो, हाम्रो विकल्प केही थियो थिएन, त्यस कारण त्यो सिफारिस दियौँ, उहाँले खानी चलाउनु भयो, तर त्यसको नाम चाहिँ के रहेछ भन्दा रविना कन्स्ट्रक्सन कि के रविना एग्रिगेट भनेर राखेको रहेछ, हामीलाई कसको नाम के हामीले जुराइदिने पनि होइन, नर्न हामीले गरिदिने पनि होइन, उसको कम्पनीको नाम उसैले राख्यो, समय के परेछ भन्दा रविना भने उपाध्यक्षको छोरी हुनुहुँदो रहेछ, जसले हिजो 2 करोड खायो भने त्यही मान्छे के भन्नु थालेछ अहिले भन्दा छोरीको नाममा खानी दर्ता गरिया रहेछ भनेर भन्नु थाल्यो। अब रविना त नेपालभरि कतिसम्म गइन् होइन, विभिन्न हुन्छ इस्यु, मान्छे केही नभइसकेपछि यस्ता कुराहरू, अहिले त्यो खानीमा फेरि निवेदन बन्द गर्नुपर्छ भन्दै आउनु भएको छ, हामीले के भनेको छौँ, हाम्रो स्वार्थ केही पनि छैन, त्यो खानेवाला छ एक कप चिया खाए पनि छैन, तपाईँ सरकारवाला साथीहरूले बन्द गर्नुपर्छ भनेर आउनुभयो भने निर्णय गरिदिन्छ, किनभने हामीलाई केही लिनु पनि छैन, केही वास्ता पनि छैन, त्यस कारणले मान्छे कुनै पनि विषय नपाइसकेपछि यस्ता इस्यु पनि उठाउँछन्। तपाईँहरूलाई हाम्रो न्यायाधीश चाहिँ तपाईँ नै हो नि त न्यायाधीश, हामीले गरेका कमजोरी भयो औल्याउने काम तपाईँको, जाँच्ने काम तपाईँको, आलोचना गर्ने काम तपाईँको, अमलो ठड्याउने काम तपाईँको, खबरदार गर्ने काम तपाईँको, कहाँ जाउँ मुद्दा हाल्न जाउँ प्रमाण छैन, टेप गर्ने काम लाग्दैन, मुद्दा हाल्न खर्च हुन्छ, कहाँ जाउँ, त्यस कारण तपाईँलाई सुनाएको, त्यसमा किन सुनाएको त भारी हुनसक्छ, शङ्का लगाए बुझ्नुहोस्, जहाँ बुझिने हुन्छ त्यही 4 नम्बरमा बुझिने हुन्छ, अन्त बुझे पनि हुन्छ, तर यस्ता अफवाह फैलाइन्छ, मेसिन खोजिन्छ, हामीलाई सरकार छैन, तोकिदिया छ यहाँ 1600 रुपियाँ त तेल नभइकन 2200 तेल हालेपछि जेसिबीको, अन्त 3200 चाहिँ तेल हालेपछि 2600 कहिले चाहिँ तेल नहालिकन भने
त्यो 120 वाला मेसिनको अर्को 220 को चाहिँ 4000 रुपैयाँ तेल हालेर कति 3200 को चाहिँ तेल नहालिकन भर निर्णय गरेछ गाउँपालिकाले। त्योभन्दा घटी जति मैले लिनु पाइयो बढी मैले लिए भौजानी हुँदैन। त्यो लिमिटेसन त के छ पहिलो वर्ष थाहै भएन, कुरा बुझेनौ, जब बुझ्दै गयो व्यवस्थित गर्दै गएका छौँ। तर मेसिनै खोल्ने कुरा नि आज तपाईँहरू वर्ष समितिको अध्यक्ष यहाँ हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षले फल्ला मेसिन छ लगाइदिए भनेर कसैलाई भनिहाल्छ, काहीँ पनि भनेको छैन हामीले, सरकारै छैन हामीलाई, किनकि जसलाई तिर्ने पैसा तिर्नु हामीलाई किनकि के सरकार हो र। त्यस कारण यो विषय यस्ता कुराहरू यहाँहरूले सबै बुझ्नु भएको छ, हेर्नुहुन्छ, हामी सबै व्यवस्थित गरेर जान तयार छौँ, लाग्छौँ। यही कुरा यहाँहरू बिचमा राख्न चाहन्छु र विद्यालयलाई अझै व्यवस्थित, शिक्षालाई अझै व्यवस्थित, अझै मर्यादित गर्दै हामी थाङ्ग्रेको समृद्धिमा, समृद्ध थाङ्ग्रे र सुखी थाङ्ग्रेवासी बनाउने कुरामा, सुशासन र पारदर्शितालाई शिरमा राखेर, बेइमानी नगरिकन, लोभ नगरिकन, तपाईँहरूसँग उभिएर कसम खाएर सेवा गरिरहेछौँ। यो कार्यकाल छौन्जेल यही रूपमा तपाईँहरूकै बिचमा उभिएर गाली गर्नेको घरमै गएर उहाँहरूलाई चित्त बुझाएर उहाँहरूसँग बसेर छलफल गरेर स्पष्ट बनाएर अगाडि बढ्छौँ। पार्टीले दिएको निर्देशन पनि नेकपा एमाले भन्ने पार्टीले दिएको निर्देशन पनि त्यही हो, त्यसको सिद्धान्त पनि त्यही हो। किन पार्टी यो कुरा गरिस् भनेर पनि लाग्न सक्छ कतिलाई, म नेकपा एमालेको सिपाही, त्यसले टिकट दिएको एउटा जनप्रतिनिधि, त्यही पार्टीको विचारमा हिँडेको एउटा कार्यकर्ता, आजका दिनसम्म कमजोरी मैले गरेँ भने त्यो पार्टीको निधारमा धब्बा लाग्छ, त्यो बेगानी गर्नु छैन र फेरि पनि गर्दिनँ। यही प्रतिबद्धता सहित फेरि पनि यहाँले सुझाव दिनुभयो, सल्लाह दिनुभयो, त्यसलाई सच्याउँछौँ, करेक्सन गर्छौँ र फेरि पनि तपाईँ आज भन्न नसक्नु भएको भए पनि 24 घन्टा तपाईँको लागि गाउँपालिका खुला छ, हामी यहीँ हाजिर हुन्छौँ, तपाईँहरूले भन्नुहोस्। र अझ पैसा यहाँ आएन, अरू कुरा हाकिम साहब तयार हुनुहुन्थ्यो, 5 लाख पर्या, 4,50,000 मात्रै आयो, किन काटियो भन्ने कुरा पनि आएको छैन, 80 लाख पर्या, 70 लाख मात्रै आयो भन्ने कुरा पनि आएको छैन। यहाँ थियो हामी सही हिसाब, किन काटियो पैसा, काम कम भएर काटियो, किन काटियो पैसा, बिल नमिलेर काटियो, विभिन्न छन् हिसाब, तर तपाईँहरू क्वेसन आएन, क्वेसन नआउनुको मतलब तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, हामीले बुझ्यो त्यही हो। त्यसो भए तपाईँलाई जिज्ञासा छ, आज भन्न नपाएर भोलि भन्न नपाउने हो त, भन्न पाइन्छ, तपाईँको पैसा हो नि हाम्रो होइन, भन्न पाइन्छ। फेरि पनि यहाँले आलोचना गर्नु, तर स्वास्थ्य अपशब्द प्रयोग गर्नुपर्छ भने जरुर छैन, अपशब्दले हाम्रो परिचय कस्तो, म कस्तो हुने, मेरो प्रस्तुतिले जलाउँछ, यी कुराहरूलाई ख्याल गर्दै यहाँहरू अगाडि बढ्नुहुनेछ, सुझाव दिनुहुनेछ र समृद्ध थाङ्ग्रे सुखी थाङ्ग्रेवासी बनाउने कुरामा यहाँहरूको सदैव सहयोग रहनेछ। र यसपालि हामीले विनियोजन गरेका योजनाहरू 30 वटाभन्दा बढी छन् यो वडामा, त्यो अब चाहिँ असारा काम गर्ने समय हामीसँग छैन, वैशाखमा म हाम्रो म्याद सेट दिन्छ, सायद फागुनमै चुनाव हुनसक्छ, त्यो चुनावभन्दा अगाडि नै तपाईँहरूले सबै लागेर म समितिमा बस्न भ्याउँदिनँ, म पाउँदिनँ, आलोचना चाहिँ गर्ने, बस्न चाहिँ सक्दिनँ भन्न पनि पाइँदैन, आफै बस्ने, सामना गर्ने, त्यो हेर्ने, छलफलमा भाग लिने, उपत समिति गठन गर्ने, 30 वटा योजनाका 210 जनाभन्दा बढी त उपत समिति चाहिन्छ, 90 जनाभन्दा बढी अनुगमन समितिमा चाहिन्छ, सबै ठाउँमा सबै टोलमा अध्यक्षहरूले योभन्दा अगाडि जे गर्नुभएको छ त्यसलाई अझै परिष्कृत गर्दै सबैलाई भेला गरेर सबैको बिचमा हाई हाई छ, किनकि हामी निर्वाचित जनप्रतिनिधि फेरि पनि चुनावमा जाउँ जाउँ लाग्ला, हामी नजाउँ नजाउँ लाग्ने पार्टीले जा भन्ला, अनि हाम्रो त्यो इज्जत त्यहाँ जोडिया छ। त्यस कारणले सबै उपत समितिले काम गरेर फागुनभन्दा अगाडि नै हामीले विनियोजन गरेका रकमको काम सिद्ध्याउनको लागि यहाँ सबैले सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वास सहित फेरि पनि यो कार्यक्रममा आउनुभयो, सुन्नुभयो, आफ्नो कुरा राखिदिनुभयो र त्यसै गरी कृषि रेडियोले पनि यसलाई विशेष गरेर यो सार्वजनिक सुन्ने कार्यक्रमलाई सहकार्य गर्दै अगाडि बढाउनु भयो। म कृषि रेडियोलाई विशेष धन्यवाद दिन चाहन्छु, सम्पूर्ण आदरणीय अग्रज महानुभावहरूलाई पनि विशेष धन्यवाद दिँदै यो कार्यक्रम समापन गर्नुभन्दा पहिला हाम्रा दुईजना आदरणीय शारीरिक रूपमा अलिक कमजोर शरीर र अपाङ्गता भन्छौँ हामी, उहाँहरूलाई प्रमाणपत्र हस्तान्तरण गर्दै यो कार्यक्रम समापन घोषणा गर्दछु। हस्त धन्यवाद, अभिवादन।